ठीक छ, सुरु गरौँ। नमस्ते, गुड इभिनिङ एभ्रिवान। फेरि अघिल्लो हप्ता जस्तै म फेरि आज पनि उपस्थित भइसकेको छु र सेट 8 लिएर हामीले सेट 7 सम्म फिडब्याक दिइसकेका छौँ र तपाईले अनलाइनमा पनि एक्जाम दिनु होला अथवा दिनुभयो होला भन्ने मैले पूर्ण अपेक्षा गरेको छु र यो आशा गरेको छु कि तपाईले प्रत्येक हप्ता यो सेट एक्जाम दिनु भएको छ भन्ने र यदि दिनु भएको छैन भने पनि साथीहरूले फेरि पनि यो फिडब्याक हेरिसके पछाडि पनि तपाईले क्वेशनलाई एडुसफ एकाडेमीको पेजमा गएर अथवा आइक्यू गुरु मदन खड्काको पेजमा गएर तपाईले पुनः यसको टेस्ट दिन सक्नुहुनेछ र आफ्नो स्कोरिङ आइक्यू स्कोरिङ कति छ भनेर तपाईले आफूलाई चाहिँ तपाईको कुन लेभलमा छु, मेरो आइक्यू कुन लेभलमा पुगेको छ भन्ने कुरा पनि तपाईले के गर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। र आजको यो सेट चाहिँ मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, जुन सेट चाहिँ शिक्षक सेवा आयोग शाखा अधिकृत नासु खैरदार सेकेन्ड लेफ्टिनेन्ट असै इन्सपेक्टर र सबैको सेटलाई सबैको सिलेबसलाई मिलाएर मैले यो सेट तयार गरेको छु र यसै अनुसार यो सेट 8 जुन चाहिँ तपाईको फेसबुकमा पेजमा पनि राखिएको छ र कति साथीहरूलाई कसरी एक्जाम दिने सर भनेर एकदम जिज्ञासा क्वेशनहरू आइरहेको हुन्छ, तपाईले मेसेज गरिरहनु भएको हुन्छ र तपाईले फेसबुक पेजमा जानुभयो नि मदन खड्कामा जानुभयो भने पनि सिधै पाउनुहुन्छ। आइक्यू गुरु मदन खड्का भन्ने पेजमा गएर तपाईले त्यो पेजलाई लाइक गर्न बित्तिकै त्यहाँ देखिन्छ सेट 8 भनेर देखिन्छ। तपाईले त्यहाँ जब तपाईले त्यसलाई ओपन गर्न बित्तिकै तपाईले त्यहाँ एक्जाम दिन सक्नुहुनेछ भने एडुसफ एकाडेमी जुन चाहिँ तपाईको एडुसफ एकाडेमीले एक पेज लाइक गर्नुभयो भने पनि त्यहाँबाट पनि तपाईले दिन सक्नुहुनेछ। र धेरै साथीहरुमा के कुरा छ भने यो लोकसेवा खुल्छ कि खुल्दैन, अब एकदमै फोन आइरहेको हुन्छ, मेसेज आइरहेको हुन्छ, सर लोकसेवा खुल्छ कि खुल्दैन, खुल्छ कि खुल्दैन, खुल्छ कि खुल्दैन। तर म तपाईलाई आज यहाँ के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईले लोकसेवा खुल्छ या खुल्दैन होइन, तपाई भोलि खुल्यो भदौमै खुल्यो तयारी त छैन, त्यसैले तपाई जहिले खुल्छ, भदौमा खुलोस् या असोजमा खुलोस् या मक्सिरमा खुलोस् या यो वर्ष नखुलोस्, चैतमा गएर खुलोस् या वैशाखमा खुलोस् या जेठमा खुलोस्, तपाई तयारी हालतमा बस्नुहोस्। आज नै तपाई एक्जाम दिँदा पास हुन्छु भन्ने हालतमा बस्नुभयो भने अभियसली तपाईले फर्स्ट टाइममै पास गरिहाल्नुहुन्छ। तर तपाई लोकसेवा खुल्छ कहिले खुल्छ मात्र भनेर बसिरहनु भयो भने तपाईले पास गर्न सक्नुहुन्न। त्यसैलाई मध्यनजर गर्दै मैले तपाईको आइक्यू स्कोरिङ बढोस् भन्नको निम्ति सबै सिलेबसलाई समेटेर एउटा तपाईको यसमा 30 वटा क्वेशन, आज अघिल्लो हप्ता चाहिँ तपाईको मैले 25 वटा क्वेशन राखेको थिएँ भने आज चाहिँ मैले 30 वटा क्वेशन राखेको छु। अघि नै भने मैले व्हिच इज रिलेटेड टु सेक्सन अफिसर नासु खैरदार, एपीएफ इन्सपेक्टर, एपीएफ असै, जनपद इन्सपेक्टर, जनपद असै र शिक्षक सेवा आयोगलाई मध्यनजर गरेर यो सेट तयार गरिएको छ, जुन सेकेन्ड लेफ्टिनेन्टको लागि पनि के छ उपयुक्त छ भने एनएससी को विद्युत प्राधिकरणमा सबै जुनसुकै क्षेत्रलाई पनि मध्यनजर गरेर सबैको सिलेबस हेरेर मैले यो अनुसार तयार गरेको छु। र अब धेरै कुरा नगरिकन म क्वेशन नम्बर 1 मा प्रवेश गर्न चाहन्छु र अहिलेसम्म हामीमा तपाईको 90 जना तपाईको यो उसमा हाम्रो लाइभमा जोडिसक्नु भएको छ र आरती साले भन्दै हुनुहुन्छ हेलो सर भन्दै हुनुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो छत्रजङ साई भन्दै हुनुहुन्छ गुड इभिनिङ सर भन्दै हुनुहुन्छ। गीता परसाई गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ। मन्जु मिश्र हेलो गुड इभिनिङ एभ्रिवान भन्दै हुनुहुन्छ। अर्को छ नवीन्द्र थापा गुड इभिनिङ भन्दै हुनुहुन्छ। आरती शाहले फेरि लेख्दै हुनुहुन्छ, आरती शाह फेरि अरू पनि अर्को मन्जु मिश्र यस पटकको क्वेशन पनि अलि गाह्रो थियो भन्दै हुनुहुन्छ। अर्को छ गुड इभिनिङ गणेश आचार्यले गुड इभिनिङ सर भन्नुहुन्छ, गुड इभिनिङ। मन्जु मिश्रले फेरि सो मोटिभेसन सर जस्ट आऊ भन्दै हुनुहुन्छ। अर्को तपाईको रविन्द्र कुमार यादवले हेलो सर भन्दै हुनुहुन्छ। अर्को छ हेर्नुहोस् त नमस्ते सर भन्दै हुनुहुन्छ उद्धव अधिकारीले। अर्को गोविन्द भण्डारी हेलो सर भन्दै हुनुहुन्छ। अर्को छ समीर अविरल नमस्कार सर भन्दै हुनुहुन्छ, समीर भाइ नमस्कार। र अब म अझै पनि तपाईहरुलाई फेरि पनि रिक्वेस्ट के गर्न चाहन्छु भने तपाई यो नबुझ्नुस् कि अब धेरै मानिसहरूले बुझिसके अहिले कोभिड-19 ले तपाईको विश्व नै तपाईको एउटा चाहिँ संक्रमित अवस्थामा रहिरहेको अवस्थामा र हामी पनि अहिलेसम्म पनि खुलेर अब हिँड्न सकेको छैनौँ। सरकारले पनि तपाईको आफ्नो तरिकाले एक किसिमले लकडाउनकै अवस्था जस्तै राखिरहेको छ। सार्वजनिक यातायात सञ्चालन गर्ने भने पनि तपाईको व्यवसायहरूले गरेका छैनन् भने हरेक ठाउँबाट हामीलाई तपाईको अझै पनि सहज रूपमा वातावरण भइसकेको छैन, अझै पनि फिजिकल क्लास हामीले तपाई इन्स्टिट्युटमा गएर सञ्चालन गर्न सक्ने अवस्था छैन। र यसलाई मध्यनजर गर्दै मैले विगत तपाईको यो 10-11 वर्षको तपाईको टिचिङको अवधिमा धेरै स्टुडेन्टहरूले मलाई चिन्नुहुन्छ र कतिले नाम निकालेर सक्सेस भइसक्नु भएको छ, कति खरदार, कति नासु, कति अफसर हुनुहुन्छ भने कति साथीहरू तयारीको अवस्थामा लागिरहनु भएको छ। उहाँहरूलाई केही सहजता होस् भन्नको निम्ति मैले यो हरेक हप्ता सेट एउटा बनाउँदै फेसबुक पेजमा राख्दै
आइक्यू गुरु मदन खड्कामा राख्दै र यो तपाईको एडुसप एकाडेमीको पेजमा राखेर तपाईहरुलाई म एडुसप एकाडेमी मार्फत हरेक हप्ता लाइभ आउँदैछु र यसको तपाईहरुले मौकाको फाइदा उठाउनु होला र तपाई आफू तयारीको हालतमा बस्नु होला। धेरै साथीहरुलाई तपाई यो नबुझ्नुस् कि विज्ञापन कहिले हुन्छ एक्जाम हुन्छ हुँदैन। 100% एक्जाम हुन्छ, तर कहिले हुन्छ यति मात्र डेट फिक्स नभएको। 100% एक्जाम हुन्छ, तपाई ढुक्क बस्नुस् र तपाई तयारीमा बस्नुस्। भोलि नै एक्जाम हुन्छ भने तपाई भोलि नै एक्जाम दिन तयारी भएर बस्नुस् है। त्यसैले समय लस्ट नगर्नुस्, खेर नफाल्नुस्। यो एकदमै तपाईको यति बेला अफिसलाई पनि त्यस्तो तपाईको टाइम व्यस्त छैन, अफिसमा पनि पढ्ने साथीहरुले पनि एकाडेमिक एक्जामहरु पनि फिक्स छैन। त्यसैले यो समयमा तपाईले आफ्नो आइक्यूलाई स्ट्रङ बनाउनु भयो भने, आइक्यू स्कोरिङ बढाउनु भयो भने तपाईले भोलि एक्जाम हुने बेलामा सजिलो तरिकाले हल गर्न सक्नुहुनेछ। त्यसैलाई मध्यनजर राख्दै मैले एक्जाम पोसिबल क्वेशनहरु यहाँ शेयर गरेको छु, राखेको छु। सेट 8 हामी क्वेशन नम्बर 1 मा गयौं। क्वेशन नम्बर 1 यस प्रकारको छ। क्वेशन नम्बर 1 स्क्रिनमा देख्न सक्नुहुनेछ। क्वेशन नम्बर 1 आज फर्स्टमै तपाईको नन भर्बल फाइन्ड द अड एन्ड आउट भनेको यो क्लासिफिकेसनबाट नमिल्ने समूहमा नमिल्ने छान्नुहोस् भनिन्छ। 4 वटा छ एबीसीडी मध्येमा र तपाईले धेरै साथीहरुले अलिकति क्वेशन देखिएन सर भन्ने जुन चाहिँ तपाईहरुको क्वेशन देखिएन भनेको हुँदा आज चाहिँ मैले अलि फरक ढंगको क्वेशन तपाईको सेटिङ गरेर राखेको छु। आज प्रश्न देख्नु भएको छ होला भन्ने आशा गरेको छु। यदि देख्नु भएको छैन भने पनि अझै पनि कमेन्ट गर्न सक्नुहुन्छ। र अब तपाईले 4 वटा अप्सन मध्ये एबीसीडी मध्ये तपाईको आफ्नो मोबाइलमा आइसकेको छ, ल्यापटपमा आइसकेको छ। एबीसीडी मध्ये कुन चाहिँ तपाईको अड फिगर हो, अड फिगरलाई छान्नुहोस् भनेको छ। र अब तपाईले 4 वटा अप्सन मध्ये कुन चाहिँ करेक्ट आन्सर हो त? रामगोपाल यादव नेपालले नमस्ते सर भन्दै हुनुहुन्छ। केदार केसी नमस्ते सर भन्छ। नमस्ते सर, मेरो नाम रणधीर कुमार यादव हो। रणधीर कुमार यादव भन्नुभयो। अर्को हुनुहुन्छ, अर्को छ सन्तोष पौडेलले नमस्ते सर भन्दै हुनुहुन्छ। अर्को विष्ट हेमकान्त भन्दै हुनुहुन्छ नमस्कार सर फ्रम अछाम भन्दै हुनुहुन्छ। अछामबाट हेर्दै हुनुहुन्छ उहाँ हामीलाई। अर्को आरती शाहले 1 को क्वेशन ए भनेर तपाईको आन्सर दिइसक्नु भएको छ भने अर्को हेरौं त। अर्को छ रणधीर कुमार यादवले 1 को ए भनिसक्नु भएको छ। कृपया तपाईले आफ्नो आन्सरमा ए मात्र नलेख्नु होला। 1 को ए, 2 को ए। अहिले त 1 नम्बर क्वेशन हो, अलिक 3 4 मा पुगेपछि ए भन्दा कुन हो भनेर कन्फ्युज भइन्छ। त्यसैले 4 को ए हो भने 4 को ए, 4 को बी हो भने 4 को बी, 1 को सी हो भने 1 को सी, यसरी कमेन्ट गर्नुहुनेछ भन्ने आशा गरेको छु। र अब हेरौं, अर्को मन्जु मिश्राले आएन सर भन्दै हुनुहुन्छ। अर्को छ सुजन भट्ट सी, हेर्नुस् त। शीतल नेपालले डी भन्दै हुनुहुन्छ। बीएम किरातीले डी भन्दै हुनुहुन्छ। गणेश आचार्यले बी भन्छ। आरती शाहले सर सी को ए भन्दै हुनुहुन्छ। नवीन्द्र थापा डी भन्दै हुनुहुन्छ। नमराज बमजनले नमस्ते सर भन्दै हुनुहुन्छ। टोपाल आचार्य 1 को ए भन्दै हुनुहुन्छ। नमराज बमजन सी भन्दै हुनुहुन्छ। लालबाबु यादवले 1 को ए भन्दै हुनुहुन्छ। सुजन भट्ट 1 को ए। सपना भट्ट नमस्कार सर आज फर्स्ट हो भन्दै हुनुहुन्छ। तपाई फर्स्ट होला। हामी चाहिँ सेट 8 पुगिसक्यौं। हामी विगत तपाईको लकडाउनको समयमा 2 महिना अघिदेखिको हामी करिब तपाईको यो हामीले चैतदेखिकै सुरु गरिरहेछौँ। चैतको अन्तिमदेखिको हामी सुरु गर्दैछौँ र बैशाखबाट सुरु गर्दैछौँ। बैशाखको अन्तिमदेखि हामी सुरु गर्दैछौँ। बैशाख जेठ असार हाम्रो 3 महिना भइसक्यो। अब हेरौँ, अब यसको आन्सर के हो त? सही आन्सर के हो त हेरौँ है त। अब यहाँनिर हेर्नु होला, यो अड एन्ड आउट समूह नमिल्ने हो। अब यसमा यो फिगरमा हेर्दा मैले तपाईलाई भनेको थिएँ सबभन्दा पहिला फिगरको पोजिसन हेर्ने। पोजिसनमा स्ट्रेट लाइनले बनेको छ कि कर्भ लाइनले बनेको छ कि पहिला त्यसलाई हेर्ने भनेको थिएँ। दोस्रोमा तपाईको डाइरेक्सन हेर्ने भनेको थिएँ, क्लकवाइज एन्टी क्लकवाइज। यदि तपाईलाई थाहा छैन भने अहिले पनि सुन्नु होला। क्लकवाइज र एन्टी क्लकवाइजमा कुनमा छ फिगर भनेर त्यसलाई हेर्ने। क्लकवाइज घुमेको छ कि एन्टी क्लकवाइज घुमेको छ। त्यसको साथसाथै अर्को थर्डमा तपाईको फेरि के छ भने फिगरको मुभमेन्ट राइटबाट लेफ्टमा गएको छ कि अपबाट डाउनमा क्रसवार्ड कसरी फिगर टर्न गरिरहेछ त्यसलाई ख्याल गर्ने। त्यो पछाडि वाटर इमेज र मिरर इमेजलाई फलोअप गर्ने। त्योबाट पनि मिलेन भने हामीले के गर्ने भने फिगर पियरमा हेर्ने भनेर मैले तपाईलाई भनेको थिएँ। र कहिलेकाहीँ चाहिँ भवेल लेटर र कन्सोनेन्ट लेटर पनि दिन्छ भनेर 6 वटा हरेक हप्तामा मैले भनिरहेको छु। क्लासिफिकेसन भन्यो भने यो कुरालाई फिगरमा यो कुरा हेर्ने। अब यहाँनिर हेरौँ 1 नम्बरमा हेर्नुहोस् त। यो डायमन्ड सेपको कालो फिगर छ, सबैले देख्नु भयो होला। यो डायमन्ड सेपको कालो फिगरमा हेर्नुहोस् है, यो डायमन्ड सेपको कालो फिगरमा, यो डायमन्ड सेपको जुन कालो फिगर छ यो हेर्नुहोस् त। यसको दुईपट्टि साइडबाट गोलो सानो सर्कलले दुईबाट बीचमा बनाएको छ सेन्टर। यसमा पनि हेर्नुहोस् है, कालोलाई यी दुईपट्टिबाट बनाएको छ। यहाँ 2-3टा कालो छ, यहाँ 3टा कालो, यहाँ 2वटा कालो छ, 2वटा सेतो छ। अब हेरौँ, यहाँ पनि डायमन्ड सेपको लागि बीचमा बनाइदिएको छ, तर यो चाहिँ डायमन्ड सेपलाई बीचमा नबनाई एक साइडतिर आएर बसिरहेको छ। त्यसैले हाम्रो आन्सर चाहिँ अरू सबैको चाहिँ डायमन्ड सेपलाई बीचमा राखेको छ भने ए मा चाहिँ के छ तपाईको, डी मा चाहिँ के छ तपाईको, एउटै साइडमा छ। त्यसैले आन्सर डी भनेको कहाँ छ? ए मा छ। त्यसैले डी भने फेरि यहाँ डी हान्नु होला नि, फेरि गलत हो। आन्सर ए मा करेक्ट आन्सर यसको ए हो। र अब तपाईले भोटिङ पोलमा म गएँ।
तपाईले कति साथीहरुलाई थाहा छैन आफ्नो मोबाइलमा तपाईको एबीसीडी चार्ट अप्सन आएको हुन्छ चार्ट अप्सन मध्येमा तपाईले चुज गर्न सक्नुहुनेछ ए भने ए मा भोटिङ गर्न सक्नुहुनेछ बी भने बी मा गर्न सक्नुहुनेछ सी भने सी मा गर्न सक्नुहुनेछ डी भने डी मा गर्न सक्नुहुनेछ है र अहिलेसम्म हामीसँग 253 जना हाम्रो लाइभमा जोडिसक्नु भएको छ कृपया तपाई आफू पनि नलेज लिँदै हुनुहुन्छ र अरूलाई पनि नलेज दिनुहुन्छ भने शेयर गर्न पनि नभुल्नु होला यो फ्रीमा हो कुनै कस्ट लाग्ने वाला छैन तपाईले शेयर पनि गर्दिनु होला अर्को चाहिँ ए मा 42% ले आन्सर ए भनेर चुज गर्नु भएको छ भने हेर्नुस् त बी मा 13% ले सी मा 25% ले डी मा 21% ले आन्सर चुज गर्नु भएको छ धेरै साथीहरुले ए भनेर आन्सर दिनु भएको छ उहाँहरुलाई धेरै धेरै बधाई ए भन्नेलाई र अरु जुन साथीहरुले बिगार्नु भयो उहाँहरुले पनि अब त पक्कै कुरो बुझ्नु भयो होला है त क्वेशन नम्बर 2 स्क्रिनमा देख्न सक्नुहुनेछ यसमा के भनेको छ भने क्वेशनले यसमा कतिवटा हेक्सागन छ भनेको छ हाउ मेनी हेक्सागन हेर्नुस् त यहाँनिर चाहिँ हेक्सागन भनेको 6 साइडेड अफ फिगर भने थाहा छ 6 वटा साइड भएको क्यान यु हेर्नुस् त फाइन हियर भन्छ तपाई यसमा कतिवटा तपाईको हेक्सागन छ होला पत्ता लगाउनुस् भन्छ यो फिगरमा यो एनालिटिकल रिजनिङ टेस्ट अन्तर्गत हो एनालिटिकल रिजनिङ टेस्टमा हामीले स्क्वायर पढ्छौं ट्रायंगल पढ्छौं रेक्टेंगल पढ्छौं बुझ्नु भएको छ नि र पेन्टागन पढ्छौं हेक्सागन पढ्छौं यी कुराहरु पढ्छौं स्ट्रेट लाइन पढ्छौं योबाट सोधेको छ अब हेरौं अब म तपाईको कमेन्टतिर लागे कमेन्टतिर साथी साले सर एक्जाममा फिगर ए सही थियो भन्नुभयो सर यसमा लेख्नु भयो होला सर एक्जाममा फिगर ए सही थियो भन्नुभयो ए नै सही हो आइकोमा ए मै त हो नि डी भनेको आइको 1 नम्बर क्वेशनमा तपाईले कमेन्ट गर्नु भएको छ भने 1 नम्बर क्वेशनमा तपाईको फिगर ए मा यो चाहिँ ए मै हो डी भनेको त्यसैले नझुक्किनु होला है अब हामी 2 नम्बर फिगरमा छौं 2 नम्बर फिगरको पनि आन्सर आइसकेको छ आरती शाहले तपाईको 2 को ए भन्दै हुनुहुन्छ मन्जुर मिश्रले 1 2 को हेर्नुस् त 2 को ए 22 भन्दै हुनुहुन्छ 2 को ए 22 भन्दै हुनुहुन्छ अर्को रोशनी अधिकारीले ए भन्दै हुनुहुन्छ रविन्द्र कुमार यादवले रणधीर कुमार यादवले पनि ए भन्दै हुनुहुन्छ बसन्तले पनि तपाईको बसन्तले एकैछिन बसन्तले माथि जानुभयो ठिकै छ म पढ्दै छु बसन्त खनालले तपाईको 22 को ए भन्दै हुनुहुन्छ सरी 2 को ए 22 भन्दै हुनुहुन्छ सुनिता डंगोल 2 को ए अनि अर्को छ शिक्षा तिवारी 2 को सी भन्दै हुनुहुन्छ निर्दोष लामाले मिक्स टपिक्स हो कि भन्दै हुनुहुन्छ स्पेसिफिक सर भन्दै हुनुहुन्छ यो मिक्स भन्दा पनि यस्तो हो तपाईको यो तपाईको आफ्नो सिलेबस अनुसार इन्सपेक्टको सिलेबस अनुसार सबै कभर गरेर बनाएको छ र शिक्षक सेवा आयोगले सबैको टपिक्सलाई मिल्ने गरेर हो यो यसलाई मात्र भन्ने होइन सबैलाई नै मिल्छ यो मिल्ने गरेर मैले बनाएको छु सबैलाई कभर गरेर होला एउटा दुईटा क्वेशन तपाईको एउटा सिलेबसमा नभएको हुन सक्छ अर्कोमा नभएको हुन सक्छ तर म्याक्सिमम सबै टपिक्सलाई मिलाएर मैले 30 वटा क्वेशन बनाएको छु है अर्को छ खत्री भीमले तपाईको हेर्नुस् त ए भन्दै हुनुहुन्छ उद्धव अधिकारीले 2 को ए भन्दै हुनुहुन्छ धेरै जस्तो मान्छेले कृष्ण खतिवडाले पनि त्यही भन्दै हुनुहुन्छ हेर्नुस् त अर्को छत्र जङसाईले पनि 2 को ए भन्दै हुनुहुन्छ सुजन भट्टले पनि 2 को 22 भन्दै हुनुहुन्छ गणेश कुमारले 2 को डी भन्दै हुनुहुन्छ नागेश्वर चौधरीले ए भन्दै हुनुहुन्छ रामजी रेग्मीले 2 को सी भन्दै हुनुहुन्छ रामजी रेग्मी उहाँ चाहिँ तपाईको हाम्रो रेगुलरै हो उहाँ जहिले पनि आइरहनुहुन्छ है रामजी रेग्मी अब हेरौं है त अहिलेसम्म हामीसँग 200 तपाईको 59 जना जोडिसक्नु भएको छ अरूलाई पनि शेयर गरिदिनु होला कृपया धेरै भन्दा धेरै साथीहरुले यसलाई हेर्नुहोस् र नलेज पनि लिनुहोस् अब म तपाईको भोटिङ पोलमा गए पहिला अनि मात्र म शेयर गरौँला है त भोटिङ पोलमा ए मा 68% बी मा 21% सी मा 5% डी मा 5% अब यसको करेक्ट आन्सर के हो हेर्नुस् है त ले हेर्नुस् एकदम इजी छ सामान्य धेरै मान्छेहरु झुक्किनु भयो ले हेर्नुस् यो 1 यो 2 यो 3 यो 4 5 6 7 8 9 10 11 12 यो त होइन 13 14 15 हेर्नुस् त सिंगलमा ला हेर्नुस् ल धेरै मान्छेहरुले तपाईको यहाँनिर झुक्किनु भयो हेर्नुस् है यो 1 2 3 4 हो 5 6 7 8 हो 9 10 11 12 हो 13 14 15 हेर्नुस् 13 14 यो कति भयो 15 है अब धेरै मान्छेहरु झुक्किनु भएको छ यहाँनिर अब यहाँनिर हेर्नुस् यो त होइन नि त यो गनेर 22 पुराउनु भएको अब त 21 भइहाल्यो तपाईले थाहा पाइसन भो अब छडा यहाँ चाहिँ 1 ई यहाँबाट 2 ई हेर्नुस् त यहाँ 3 ई यहाँ छ तपाईको अर्को फेरि 4 ई अब यो दुईटाले 5 हेर यहाँ एउटा छ 6 भनेपछि यो 15 छ कति भयो 21 भयो यसमा पनि धेरै साथीहरुले यसलाई पनि गर्नुभयो त्यसैले 22 भन्नुभयो 22 गलत हो आन्सर 21 हो है हेर्नुस् त यही यति अन द स्पट अहिले त झुकियो भने एक्जाममा त झन् कति आतिन्छ मन कति आतिन्छ त्यसैले तपाईको एक्जाम भनेको आईक्यू यस्तो हो जानेर मात्र पनि हुन्न त्यो सही पनि हुनु पर्यो टाइमली पनि हुनु पर्यो र तपाईले के हुनु पर्यो त्यसलाई तपाई नहतारिकिन सही तरिकाले पनि गर्नु पर्यो है त अब हामी 23% ले अहिले सम्म 23% ले गर्नु भएको थियो है त
अब क्वेशन नम्बर 3 मा गयौं। 3 मा क्वेशनमा हेर्नुस्, यो म्याट्रिक्सबाट क्वेशन छ, पढ्नुस्। क्वेशन मार्क्स, यो क्वेशन मार्क जहाँनिर क्वेशन मार्क छ त्यहाँनिर के हुन्छ भनेको छ। ल हेर्नुस् ल, के होला तपाईको इजिली छ क्वेशन, हेर्नु होला। आज नन भर्बल टपिक्सलाई अगाडि राखिएको छ क्वेशनहरु जम्मै, त्यो पछाडि न्यूमेरिकल राखिएको छ, लास्टमा भर्बललाई राखिएको छ। सुप्रिया लामिछानेले बाई 2 को बी भन्दै हुनुहुन्छ, उहाँलाई बधाई छ। अर्को हेर्नुस् त, सहिद बीसीसी भन्दै हुनुहुन्छ। अर्को लाल बाबु यादवले 2 को बी भन्दै हुनुहुन्छ। मन्जु मिश्र ओ मिस्टेक भएछ भन्दै हुनुहुन्छ। हो, त्यही भएर मिस्टेक हुने हो है, यस्तो मिस्टेक नगर्नु होला। अब 3 नम्बर क्वेशनमा पुग्छौं हामी। क्वेशन नम्बर 3 मा तपाईले हेर्नुस् त, आफूले गर्न सक्नुहुन्छ। तपाईले भोटिङ पोलमा पनि कतिजनाले ए गर्नुभयो, कतिले बी, कतिले सी, कतिमा यो म्याट्रिक्स हो। यो म्याट्रिक्स भन्दा बित्तिकै तपाईलाई मैले भनेको छु, म्याट्रिक्समा जम्मा 5 वटा रुल्सलाई फलोअप गर्ने भनेको छु। पहिलो रुल्स हो, म्याट्रिक्समा तपाईको कमन साइड कमन छ भने डिडक्ट गरिदिने, हटाइदिने। हामीले वी शुड डिडक्ट द कमन साइड अर साइन भनेको म्याट्रिक्सको कमन साइड कमन छ भने के गर्ने, डिडक्ट गर्ने। अनि दोस्रोमा पोइन्टमा छ, यदि कमन साइड चाहिँ छैन भने, त्यसलाई चाहिँ डिडक्ट भएको छैन अथवा हटाएको छैन, कमन साइड छैन भने अनि के गर्ने, म्याट्रिक्सलाई जोड दिने। जस्तो ए र बी जोडेर सी बन्न सक्छ, ए र सी जोडेर बी बन्न सक्छ, यसरी हेर्ने। त्यो पछाडि नि भएन भने अनि के गर्ने, क्लकवाइज एन्टी क्लकवाइजमा हेर्ने। त्योबाट नि भएन नि कोइन्साइड भनेको तपाईको जता रोबाट हेर्दा नि उस्तै, कोलमबाट हेर्दा पनि उस्तै हुनु पर्यो है। अर्कोमा गएर तपाईको वाटर इमेज र मिरर इमेज पनि राख्न सक्छ, तर 90% फिगर भनेको हामीले हेर्ने भनेको फर्स्टमै हेर्ने कमन साइड डिडक्ट। मैले अघि नै भने, यदि हामीले हेर्दामा सबभन्दा फर्स्टमा के गर्नु पर्यो, हामीले वी शुड डिडक्ट द कमन साइड अर साइन भनेको कमन साइड र साइन चाहिँ के गर्नु पर्यो, हामीले डिडक्ट गरिदिनु पर्यो, हटाइदिनु पर्यो। तर कमन छैन भने चाहिँ के गर्नु पर्यो, फेरि जोड्नु पर्यो, जोडिन्छ है। र त्योबाट मिलेन भने तपाईको के गर्ने, रो र कोलमबाट हेर्ने। यतिबाट भएपछि अभियसली मिलिहाल्छ है त। अब हेरौँ यसमा, र तपाईको आन्सर पनि एक्चुअली पढेँ मैले। जेबी भण्डारी बी भन्दै हुनुहुन्छ, यसको लेख्नु होला है तपाईले, कतिको बी, 1 को 2 को 3 को भनेर। अजय तिवारी सी। अर्को हेर्नुस् त, अर्को सुनिता डोङ, उहाँ पनि हाम्रो रेगुलर हुनुहुन्छ, 3 को सी भन्दै हुनुहुन्छ। नमराज बमजनले 3 को ए भन्दै हुनुहुन्छ। यशोदा ढकाल 3 को ए भन्दै हुनुहुन्छ, यशोदा ढकालले। अर्को हुनुहुन्छ सुजन विष्टले फिगर सी इज करेक्ट फर क्वेशन 3 भन्दै हुनुहुन्छ। अर्को छ गोपाल मल्ल ठकुरी, उहाँले ए। देवराज भट्ट 3 को ए। लालबाबु यादवले 3 को डी। हेर्नुहोस्, छत्रजङ साईले पनि 3 को सी। जेबी भण्डारी 2 को ए भन्दै हुनुहुन्छ। यति बेला हामी अगाडि बढिसकेका छौँ है। अर्को छ शर्मिला गिरी 3 को बी भन्दै हुनुहुन्छ। अब म तपाईको भोटिङ पोलमा गएँ। अहिलेसम्मको भोटिङ पोलमा तपाईको ए मा 16%, बी मा 21%, सी मा 42% र डी मा 21% गर्नुभएको छ है त। अब हेरौँ, अब सही एन्सर कुन हो त। यो दुईटामा हेर्नुहोस्, यहाँ यो दुईटामा केही कमन छ कि पहिला हेर्ने। यो फिगरमा ले हेर्नुहोस्, यो लाइन र यो लाइन कमन छ है। यो कमन भएपछि हट्छ, यो यहाँ हुनै हुन्न, यो हट्यो है। अब यसको यहाँ यतापट्टि छ, यहाँ छैन, यो यति भइहाल्यो है। यो यहाँदेखि यहाँसम्म छ, यो यहाँदेखि यहाँसम्म भइहाल्यो। यसको यति छ, यसमा छैन, यो यता भइहाल्यो है। कमन छ भने हट्छ, कमन छैन भने के हुन्छ, जोडिन्छ। यो कुरा बुझ्नु पर्यो। दोस्रोमा हेर्नुहोस्, अब दोस्रोमा यो त कमन छ मजाले, यो त हट्नै पर्यो ठाडै। यो भएपछि यतापट्टि एरो त आउने कुरै भएन। हेर्नुहोस्, यतापट्टि त आउने कुरै भएन, यता एरो आएको भनेपछि त हेर्नुहोस् त। अब यो कमन भएपछि यो यसमा कमन छैन, कमन नभएपछि यहाँ हेर्नुहोस् है, यो कमन नभएपछि यस्तो त हुनै परिहाल्यो है, यो लाइन त हुनै पर्यो है। अब हेर्नुहोस्, यहाँ यसमा यो छ, यसमा छैन है, यो लाइन पनि हुनै पर्यो है। अब हेर्नुहोस् त, यो लाइन भइसकेपछि यो लाइन पनि हुनु पर्यो, यो लाइन पनि हुनु पर्यो। अब यहाँनिर यो कमन गइहाल्यो, यति कमन हेर्नुहोस्, यो दुईटा कमन गइहाल्यो। एउटा यो लाइन हुनु पर्यो, एउटा यो लाइन हुनु पर्यो, एउटा यो लाइन पनि हुनु पर्यो, यो लाइन पनि हुनु पर्यो। यो भएको कहाँ छ हेर्नुहोस् त, यहाँ छ है। यो भने कहाँ छ, सी मा छ। त्यसैले हाम्रो करेक्ट एन्सर चाहिँ के हो, सी हो यसको। र 43% ले एन्सर सी दिनुभएको छ भने धेरै धेरै बधाई छ उहाँहरूलाई है। अब हामी क्वेशन नम्बर 4 मा गयौं। क्वेशन नम्बर 4 यस प्रकार छ, हेर्नुस् त। क्वेशन नम्बर 4 हेर्न सक्नुहुनेछ तपाईले स्क्रिनमा मजाले। क्वेशन नम्बर 4, क्वेशन नम्बर 4 मा हेर्नुस् त, व्हिच फिगर बिलो हेर्नुस् त, शुड द रिप्लेस द क्वेशन मार्क भन्दै छ। क्वेशन नम्बर 4 ले हेरौँ। क्वेशन नम्बर 4, क्वेशन नम्बर 4 ल, तपाईहरुको म कमेन्टतिर लागे। क्वेशन नम्बर 4 मा
सृजना पोखरेलले 3 को सी भन्दै हुनुहुन्छ। शहीद विशीले तपाईको 3 को के ओ लेख्नु भएको छ, 3 को लेख्नु भयो होला। अर्को हेर्नुस् त आशिष मुर्मी सी भन्दै हुनुहुन्छ। दिनेश रोकाएले 3 को सी भन्दै हुनुहुन्छ। हामी क्वेशन नम्बर 4 मा गइसकेका छौं। कृपया 4 को डी, आरती 4 को डी भन्दै हुनुहुन्छ। अब हेर्नुस् त धेरै साथीहरुले अब हेरौँ है त यसको करेक्ट आन्सर के रहेछ र तपाईको भोटिङ पोलमा पनि मैले हेरे। ए मा 0%, बी मा 20%, सी मा 20% र डी मा 60%। धेरै साथीहरुले आन्सर डी गर्नु भएको छ। अहिले 17 भयो फेरि। अहिले भर्खर 4 मा ए मा 25%, 22%, बी मा 11%, सी मा 22%, डी मा 44% है। फेरि तपाईको यो तपाईहरुले भोटिङ गर्दै हुनुहुन्छ त्यसैले तलमाथि हुन सक्छ है त। अब मैले यहाँ हेरौँ, यहाँनिर हेरौँ। अब पहिलोमा सर्कल हेरौँ। यो ठुलो सर्कल यहाँ 90 डिग्री क्लकवाइज घुमेर 90 डिग्री टर्न गरेको छ। यहाँ भएको यहाँ आउनु भनेको 90 डिग्री हो कि हैन? हो नि। अब यसमा पनि यहाँ भएको क्लकवाइज 90 डिग्री टर्न गर्दा त यहाँ आउनु पर्यो। यहाँ आउने भनेको सी मा त छैन, सी त रिजेक्ट भइहाल्यो। अब ए मा छ, हेर्नुस् त बी मा छ, अर्को के मा छ, डी मा छ। अब अर्को हेरौँ फेरि। अब यो अर्को ठुलो गोलो छ। यहाँ दुईटा गोलोमा यो ठुलो, यो अलि सानो, यो अलि सानो छ। यो गोलो यहाँ भएको गोलो, यहाँ हेर्नुस् है, पहिलोमा यहाँ भएको गोलो ठ्याक्कै अपोजिट साइडमा छ। यहाँनिर हेर्नुस् त, भन्नु भएको छ नि। यसको पनि के हुनु पर्यो? अपोजिटमा हुनु पर्यो। अपोजिटमा भनेको कि ए मा हो कि के मा हो, डी मा हो। अब हेर्नुस् यो सानो गोलो हेर्नुस्, यहाँ 90 मा गएको छ कालो, यो पनि यहाँ 90 मा आउनु पर्यो। 90 मा आएको यो दुईटामा आएको छ। अब यहाँनिर हेर्नु भयो भने यो बीचको त बीचैमै छ, यो बीचको पनि के हुनु पर्यो? बीचैमा दुईटै छ। अब सानो डटमा आयो, यो सानो डट हेर्नुस् है, यहाँ यो सानो डट यहाँबाट यहाँ अपोजिटमा छ भने यसको पनि के हुनु पर्यो? अपोजिटमा हुनु पर्यो। यो त छैन, त्यसैले आन्सर के रहेछ? ए। ए भनेको कहाँ रहेछ? हाम्रो डी मा रहेछ। इट इज करेक्ट आन्सर। आन्सर के हो? हाम्रो डी हो है त। 4 नम्बरको क्वेशन नम्बर 4 करेक्ट आन्सर चाहिँ के हो? डी हो। अब नेक्स्ट क्वेशनमा म गएँ। क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 मा तपाईको चुज द के भन्छ? सिमिलर फिगर भन्छ। सिमिलर फिगर चुज गर्नुहोस् भन्छ। हेर्नुहोस् अप्सन 4 वटा छ। भोटिङ गर्नुहोस् तपाईलाई कुन लाग्छ? राइट लाग्छ? हेर्नुहोस् त यहाँ 1 2 3 4 छ। यहाँ चाहिँ व्हाट हो? यो खाली ठाउँमा यहाँनिर चाहिँ तपाईले फिल अप गर्नुपर्छ। अब हेर्नुहोस् त कुन चाहिँ आन्सर राइट होला? एबीसीडी मध्येबाट चुज गर्नुहोस् ल त। हेरौँ, म तपाईको कमेन्टतिर लागे र तपाईको भोटिङ पोलतिर लागे। कमेन्टमा हेर्नुहोस् त रगिनी या रागिनी चौधरी, उहाँ पनि हाम्रो रेगुलर हुनुहुन्छ। 4 को बी। अर्को हुनुहुन्छ सिकेन्द्र शाह, उहाँ पनि तपाईको रेगुलरै आइरहनु भएको छ। उहाँले पनि डी भन्दै हुनुहुन्छ। अर्को सृजना पोखरेल 4 को डी। अर्को छ हेर्नुहोस् त सृजना पोखरेल। अर्को मन्जु मिश्र, उहाँ पनि हामीसँग सधैँ नै जोडिरहनु भन्छ। 5 को सी। अर्को आरती शाह 5 को बी। अझै कमेन्ट जारी छ, कमेन्ट गर्नु होला। र अहिलेसम्म तपाईले गर्नुभएको भोटिङ पोललाई म एकचोटि गएँ है त। ल शर्मिला गिरी भन्दै हुनुहुन्छ। शर्मिला गिरीले बी 4 को बी। रञ्जित पटेलले भन्दै हुनुहुन्छ डी। अर्को छ मीरा भुजेलले बी भन्दै हुनुहुन्छ। भुवन हेर्नुहोस् वस्तीले सी भन्दै हुनुहुन्छ। गोर्खाली बाबुले 4 को ए भन्दै हुनुहुन्छ। अर्को छ नवराज बमजन 5 को सी भन्दै हुनुहुन्छ। सुजन नेपाल सी हो है भन्दै हुनुहुन्छ। दिनेश रोकाए ए भन्दै हुनुहुन्छ। नारायण शर्मा डी भन्दै हुनुहुन्छ। तुलब सलामी मगरले भन्दै हुनुहुन्छ। हेर्नुहोस् त तुलब सलामी 5 को सी। अर्को निरक साई। अर्को टोपाल आचार्यले 5 को बी भन्दै हुनुहुन्छ। माया बर्तोलाले 4 को डी भन्दै हुनुहुन्छ। सुजन नेपालले 5 को सी है भन्दै हुनुहुन्छ। नमराजले बमजनले 5 को ए भन्दै हुनुहुन्छ। रागिनी चौधरी सी को ए 5 को सी भन्दै हुनुहुन्छ। अर्को छ हेर्नुहोस् त हामीसँग दुर्गा प्रसाद पौडेल माथि गयो, ठिकै छ। रामगोपालले भन्दै हुनुहुन्छ। रामगोपाल पनि माथि गयो है। यशोदाले तपाईको ढकालले 5 को बी। एकदमै कमेन्ट तपाईको एकदमै धेरै आउन थाल्यो, त्यसैले मैले जति देखेँ त्यति पढेँ, माइन्ड नगर्नु होला। अर्को छ आलोक चौधरीले 5 को सी भन्दै हुनुहुन्छ। सुनिता डङले तपाईको 5 को हेर्नुहोस् त उहाँको पनि तपाईको माथि गइसक्यो। अर्को हेर्नुहोस् त पप्पू यादवले सी भन्दै हुनुहुन्छ। अर्को छविराज ढुङ्गाना 5 को सी भन्दै हुनुहुन्छ। उद्धव अधिकारीले पनि तपाईको 5 को डी भन्दै हुनुहुन्छ। अब हेरौँ तपाईको भोटिङ पोलमा गएँ म। तपाईको भोटिङ पोलमा हेरौँ है त के छ भने भोटिङ पोलमा ए मा 14%, बी मा 14%, सी मा 55%, डी मा 18%। यसको करेक्ट आन्सर अब के हो हेरौँ है त। अब हेरौँ यहाँनिर हेरौँ। अब तपाईलाई यहाँनिर पहिलो यहाँनिर हेरौँ हामीले। हेर्नुहोस् है यहाँ पहिला यहाँनिर बीचमा चाहिँ तपाईको स्ट्रेट लाइन छ। यहाँ चाहिँ डट छ, यहाँ चाहिँ डट छ, यहाँ चाहिँ स्ट्रेट लाइन छ। ठ्याक्कै अपोजिट छ भनेपछि
यहाँ डट बाटोमा हामीले स्ट्रेट लाइन हुनु पर्यो। हेर्नुहोस् त डट जहाँनिर छ त्यहाँनिर तपाईँले यसको हेर्नुहोस् है, यहाँनिर माथि यहाँनिरको तपाईँको ठ्याक्कै अपोजिट छ, यहाँको पनि अपोजिट हुनु पर्यो। अब तपाईँले त्यही अनुसारले जाँदाखेरिमा यो भएन, यो भएन, यो दुईटामा आयो। हेर्नुहोस् है, यो दुईटामा आयो। अब बी र तपाईँको डीमा आयो, यो दुईटा त रिजेक्ट भइसकिहाले। अब तपाईँले तलबाट हेर्नुभयो भने तल त हेर्नुहोस् त अपोजिट छ, तलको अपोजिटमा हेर्नुभयो भने यो दुईटा ठिक छ, यो दुईटा पनि ठिक छ। अब यहाँनिर हेर्नुहोस् यतापट्टि डट यो यहाँ जस्तो छ यहाँ पनि उस्तै छ भनेपछि यहाँनिर दुईटा भएको, यो दुईटा लाइन छ, यहाँ पनि दुईटै छ भनेपछि यहाँ त डट छ, यो पनि भएन, डट छ। आन्सर डी भयो इजिली। त्यसैले डी भनेको कहाँ छ? सीमा छ। यसको करेक्ट आन्सर के हो? सी हो। सी इज द करेक्ट आन्सर अर क्वेसन नम्बर 5। अब क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, व्हिच अप्सन इज के भन्छ? सुइटेबल। कुन चाहिँ अप्सन सुइटेबल छ भन्छ तपाईँले? ल हेर्नु होला, यसको अप्सन कुन चाहिँ सुइटेबल छ। अब हेरौँ है त, मजाले हेर्नुहोस्। ए बी सी डी मध्येमा अहिलेको जस्तै जस्तै हो, यो म्याट्रिक्स जस्तै जस्तै छ। एकचोटि मजाले हेर्नु होला, हेरौँ मजाले कुन चाहिँ एन्सर सुइटेबल होला, कुन चाहिँ अप्सन म्याचिङ हुन्छ। म तपाईँको कमेन्टतिर लागेँ, कमेन्ट गर्नु होला। र अर्को हेरौँ है त, 5 को बी 5 तिर हामी 6 तिर लागिसक्यौँ है त। सहित बिसी यो भाइ चाहिँ हामी यो अहिले 5 को होइन 6 तिर लागिसक्यौँ। विष्ट हेर्नुहोस् त हिक्मतले भन्दै हुनुहुन्छ डी। अर्को मन्जु मिश्रा 6 को आएन सर भन्दै हुनुहुन्छ। गोर्खाली बाबु 5 को सी। अब हामी 6 तिर लागिसक्यौँ। अब हेर्नुहोस् त, तपाईँले यसलाई सेयर पनि गरिदिनु होला कृपया। तपाईँले सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै साथीहरूले हेर्ने पनि मौका पाउनेछन् र धेरैभन्दा धेरै साथीहरूमा पुग्यो भने यसले तपाईँलाई उहाँहरूलाई पनि एक किसिमको तपाईँको म्यासेज पनि जानेछ। मदन सरले यो लकडाउनको बेलामा पनि स्टुडेन्टको हितको लागि मैले फ्रीमै तपाईँहरूलाई यो सेट प्रोभाइड गरिरहेको छु र यो चाहिँ फिडब्याक पनि दिइरहेको छु तपाईँहरूलाई। यो बिचमा तपाईँलाई एउटा चाहिँ समय त्यस्तै बर्बाद नहोस् र के गरेर बसिरहने भन्ने अवस्था नरहोस्। कमसेकम तपाईँहरूले आइक्यूमा युज टु भइरहनु हो, क्वेसन देखिरहनु भयो भने तपाईँको माइन्ड पनि एउटा ट्र्याकमा गइरहन्छ भनेर हो। र म फेरि पनि भन्छु, मैले स्टार्टिङ पनि भनेको थिएँ, कति साथीहरूले लोकसेवा कहिले खुल्छ खुल्छै खुल्दैन, के गर्ने कसो गर्ने भनेर। यदि अन्योलमा बस्नु भएको छ भने तपाईँ ढुक्क हुनुहोस्, लोकसेवा खुल्छ, इक्जाम हुन्छ। तर यति हो, वातावरण सहज नभएसम्म चाहिँ कुनै पनि इक्जाम हुँदैन। जति अफिसरको फर्स्ट पेपर दिएको र बस्नुभएको छ, नासुको दिएर बस्नु भएको छ, उहाँहरूको इक्जाम त भइ नै हाल्छ। सहज भइसकेपछि भने त्यो पछाडि तपाईँको वातावरणलाई हेरेर, सहजतालाई हेरेर तपाईँको भ्याकेन्सी फेरि भइ नै हाल्छ। त्यसैले यदि तपाईँलाई भोलि नै भ्याकेन्सी खुल्दिनै हो भने तपाईँ के पास गर्न सक्नुहुन्छ त? के तपाईँ इक्जामको लागि चाहिँ तपाईँको क्यापेबल हुनुहुन्छ त? के तपाईँ नाम निकाल्न सक्नुहुन्छ त? आफैले क्वेसन गर्नुहोस्। यदि तपाईँ त्यो सक्नुहुन्न भने तपाईँ आज नै पढ्न सुरु गर्नुहोस्, ढिलो नगर्नुहोस्। पढ्नुभन्दा विकल्प छैन। यहाँ कुनै भाग्यले पनि हुनेवाला पनि छैन, कुनै भाग्यले नाम निक्लिनेवाला पनि छैन। र तपाईँले पढ्दाखेरिमा के कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भने लोकसेवा पढ्नको निम्ति चाहिँ 2-4 कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। पहिला कुरो कन्टेन्टै थाहा हुनु पर्यो। कन्टेन्ट के पढ्ने भन्ने कुरा पनि थाहा छैन भने त्यो कन्टेन्ट। दोस्रो कुरा तपाईँको कुन राइटरको बुक पढ्ने भन्ने कुराहरू पनि तपाईँको अन्डोलता हुनसक्छ र कोसँग पढ्ने भन्ने कुरा पनि अन्डोलता। सबैभन्दा पहिला कुरो तपाईँ आफै पढ्ने, कहीँ कतै क्लास लिनु पर्दैन। तर यदि तपाईँ क्लास लिनुहुन्छ भने तपाईँले के कुरालाई ख्याल गर्नु पर्यो भने कुन टिचरले पढाउँदैछ, जो टिचरको ब्याकग्राउन्ड के हो, उसले कति वर्षदेखिको अध्यापन गराउँदैछ र ऊ कहाँ कार्यरत छ, उसले के काम गर्छ, यो सम्पूर्ण कुराहरू तपाईँले उसको केही कुराहरू बुझ्नुभयो भने पनि तपाईँलाई अलिकति सहजता हुन्छ। किनभने जस्तो लोकसेवाको तपाईँको पढाउने साथीहरूले तपाईँको कमसेकम उसले आफूले तपाईँको त्यो लेभलमा पास गरेको छ अथवा तपाईँलाई उसँग नलेज छ भने तपाईँलाई केही न केही उसले त्यो विषयमा धेरै नै धेरै कुराहरू चाहिँ तपाईँको दिन्छ भन्ने मैले आशा गरेको छु। र अलिकति अनुभवी टिचरहरूले पनि तपाईँ विगतदेखि पढाइरहेका छन् भने त्यो कुरा पनि तपाईँको के छ आवश्यक छ र त्यो कुरालाई पनि मध्यनजर राख्न आवश्यक छ। किनभने उसले पनि केही न केही कुराहरू तपाईँलाई अनुभवको आधारमा धेरै कुराहरू सिकाउँछ है। त्यसैले तपाईँले यो कुराहरू पनि ख्याल गर्नुपर्छ र तपाईँले कहाँ पढ्दा कसरी पढ्दा ठिक हुन्छ। यदि तपाईँ आफू सक्षम हुनुहुन्छ, आफै पढ्न सक्नुहुन्छ, आफै पढ्नुहोस्, इट्स ओके। यदि सक्नुहुन्न भने तपाईँले एकचोटि अन्य जिके इङ्ग्लिस भन्दा तपाईँको अलिकति आइक्यू चाहिँ तपाईँको मान्छेलाई धेरै साथीहरूलाई तपाईँको आइक्यू राम्रो हुनको लागि जिके पनि राम्रो हुनु पऱ्यो, इङ्ग्लिस पनि राम्रो हुनु पऱ्यो, म्याथमेटिक्स पनि राम्रो हुनु पऱ्यो। त्यसैले तपाईँको जिके मात्र घोक्दैमा तपाईँको पास भइँदैन, बुझ्नु भएको छ नि। आइक्यू मात्रै तपाईँको जान्दा मात्रै पनि पास भइँदैन। यसको मतलब आइक्यू मात्रै जान्दा पनि पास भइने होइन र इङ्ग्लिस मात्रै जान्दा पनि पास भइने होइन। सबै कुरालाई मिलाएर एकदम एभरेजमा गइयो भने गर्ने पास गर्न सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले विकल्पहरू छैन, तपाईँ धेरैभन्दा धेरै आइक्यूमा प्र्याक्टिसै गर्ने हो, धेरैभन्दा धेरै पढ्ने नै हो। स्कोरिङ बढाउनको निम्ति यहाँ लेख्दै हुनुहुन्छ कमेन्टमा, सर हेर्नुहोस् त हामीले धेरै
कसरी चाहिँ तपाईको चाहिँ पढ्ने भन्ने कुराहरू पनि आइरा हुन्छ, कसरी आइक्यू मेरो स्कोरिङ बढाउने भन्ने कुराहरू पनि आइरा हुन्छ है। हेर्नुहोस्, थ्याङ्क यू सो मच सर, हजुरले पनि हाम्रो लागि पनि यति गरिदिनु भएकोमा सर भन्दै हुनुहुन्छ तपाईँको आरती शाह, यु आर भेरी हेर्नुहोस् ट्यालेन्टेड सर भनेर लेख्दै हुनुहुन्छ। यशोदा ढकाल 6 को सी भन्दै हुनुहुन्छ। अर्को हेर्नुहोस् सहिद विसीले पनि सी भन्दै हुनुहुन्छ, सहिद विसी फेरि सी गर्दै हुनुहुन्छ। नवीन्द्र हेर्नुहोस् त, नवीन्द्र थापाले पनि थ्याङ्क यू सर भन्दै हुनुहुन्छ। अरू पनि हेर्नुहोस् त कमेन्टहरू। तपाईँको भोटिङ पोलमा म गएँ, अब भोटिङ पोलमा क्वेसन नम्बर 6 को तपाईँको ए मा 29%, 29%, बी मा तपाईँको 25%, सी मा तपाईँ 38%, 38% र डी मा तपाईँको के छ 8% छ। अब हेरौँ यसको सही एन्सर के हो। यसको सही एन्सर चाहिँ तपाईँको अब म यहाँ तपाईँलाई बताउँदैछु। ल हेर्नुहोस् है त, अहिले जस्तै यहाँ पनि हेर्नुहोस्, यो दुईटामा यो भर्टिकल लाइन सिमिलर छ, यो र यो तपाईँको यस्तो छ। हेर्नुहोस् त, यो गइसकेपछि यो दुईटामा तपाईँले हेर्नुहोस् सिमिलर केही छ भने तपाईँको हेर्नुहोस् त यहाँनिर गएर 3 मा छ, यो 3 मा पनि एउटा यस्तो छ, एउटा चाहिँ के छ, एउटा होरिजेन्टल लाइन रहेछ, एउटा चाहिँ तपाईँको हेर्नुहोस् त यो एउटा भर्टिकल लाइन छ, यहाँ चाहिँ होरिजेन्टल लाइन छ। हेर्नुहोस् है यहाँ, अनि यसमा तपाईँको के छ, भर्टिकल छ दुईटा, एउटा होरिजेन्टल छ, एउटा यतापट्टि एउटा क्रस तपाईँको कति छ, यो पोइन्टबाट यो पोइन्टमा छ, अर्को यो पोइन्टबाट यो पोइन्ट छ, तर यहाँ चाहिँ यो छ। हेर्नुहोस् त है, भनेपछि दुईटामा हेर्नुहोस् त यो भर्टिकल लाइन दुईटामा सिमिलर छ। अर्कोमा हेर्नुभयो भने यहाँ पनि हेर्नुहोस् त होरिजेन्टल लाइन पनि दुईटामा सिमिलर छ। हेर्नुहोस् त यहाँ पनि सिमिलरै छ। अब यसमा हेर्नुभयो भने यो र यो लाइन तपाईँको हेर्नुहोस् त यो र योमा यो दुईटा कमन भयो भने यो र यो जोडिँदा यो बन्यो, तपाईँलाई थाहा छ। अब यो र योमा गएर हेर्नुभयो भने यो त यही लाइन भइहाल्यो। हेर्नुहोस् त यो र यो कमन छैन, जोडिने हो, तपाईँलाई यो कुरा पनि थाहा छँदैछ। अब माथि र तल हेर्नुभयो भने यो र योमा गएर हेर्नुभयो भने यो चाहिँ प्लस छ, यो प्लसमा एउटा लाइन यता एउटा लाइन यता छ, यो लाइनमा हेर्नु भने यही बन्ने हो। यही लजिक अनुसार अब तपाईँ हेर्नुहोस् त कुन चाहिँ पोसिबल होला, ए होला कि बी होला कि सी होला। अब हेर्नुहोस् यहाँ इन्टु छ, यो यस्तो छ, यहाँ यतापट्टि छ भनेपछि तपाईँले यसलाई हेर्नुभयो भने यहाँनिर गएर यो सिङ्गल मात्र त हुनसक्ने कुरै हुन्न, किनभने यो यसमा यो गयो भने यो सिङ्गल मात्र हुनसक्ने कुरै हुन्न। यो यतापट्टि हेर्नुभयो भने यो यतापट्टि छ, यो यतापट्टि त्यो पनि हुन सक्ने कुरो भएन। अब यतापट्टि भएको चाहियो, किनभने हामीलाई दुईटा सिमिलर चाहिने हो। यतापट्टि भए पनि जहाँ भए पनि दुईटा सिमिलर चाहिने, एउटा यो लाइन हुनु पर्यो, किनभने यहाँ छ यसरी। यो लाइन कमन भइसकेपछि यो दुईटा कमन जाने भयो, यो भर्टिकल मात्र बाँकी रहने भयो। भनेपछि कहाँ छ, ए मा छ, ए भने कहाँ छ, सी मा छ। यसको करेक्ट एन्सर चाहिँ के हो, सी हो। अहिलेको जस्तै अब यसमा 36%, 38%ले सी को एन्सर दिनुभएको छ र उहाँहरूलाई धेरै धेरै बधाई छ है त। अब हामी क्वेसन नम्बर तपाईँको 7 मा गयौँ। 7 मा तपाईँको के भनेको छ भने फाइन्ड, हेर्नुहोस् त, आउट हाउ विल द की फिगर एक्स, हेर्नुहोस् त, लुक्स लाइक के भनेको छ आफ्टर द रोटेसन। भनेको यो फिगरलाई तपाईँको एक्समा भएको फिगरलाई रोटेसन गरेर हेर्ने हो भने एबिसिडी मध्येमा कुन भित्र पाउन सक्नुहुन्छ, कहाँ छ एक्समा भएको फिगर चाहिँ यहाँ खोज्नुहोस् भनेको। यो इमिडिएट फिगरबाट हो। इमिडिएट फिगर भनेको कस्तो फिगर हो भन्नु होला भने इमिडिएट फिगर भनेको अन्तर्निहित फिगर हो, जहाँ तपाईँको यसलाई खाँदिएको चित्र पनि भनिन्छ यसलाई। ल खोज्नुहोस् एबिसिडीमा कहाँ 1 2 3 4 मा कहाँ पाइन्छ होला। ल हेरौँ, म तपाईँको कमेन्टतिर लाएँ। पप्पु यादव सी भन्दै हुनुहुन्छ, भीम कुमारी थापा पाण्डेले तपाईँको सी भन्दै हुनुहुन्छ। यो कतिको सी लेख्नुभयो यो थाहा भएन मलाई। तपाईँले यो 6 7 नम्बरको लेख्नुभयो होला नि, अगाडि 7 लेखिदिनु होला कृपया। यदि 6 नम्बरको लेख्नुभयो होला नि, हामी 6 बाट 7 तिर लागिसकेका छौँ। अर्को छ मीरा छेत्रीले थ्याङ्क यू सर भन्दै हुनुहुन्छ। अर्को संजोग हमालले भन्नुहुन्छ प्लिज वन्स मोर एक्सप्लेनेसन सर भन्दै हुनुहुन्छ। कुन क्वेसनलाई भन्दै हुनुहुन्छ, अगाडिको क्वेसन भन्नुभएको हो कि यसलाई भन्नुभयो कि है, यो मैले गरेकै छैन। अर्को भुवन हेर्नुहोस् त वस्ती सी भन्दै हुनुहुन्छ। अर्को छ नमराज भम्जनले पनि तपाईँको 7 को सी भन्दै हुनुहुन्छ। उद्धव अधिकारी 7 को ए भन्दै हुनुहुन्छ। आरती शाह 7 को ए भन्दै हुनुहुन्छ। अर्को छ सुरेश, हेर्नुहोस् त, अर्को छ सुरेश एवदीले 1 भन्दै हुनुहुन्छ। रोशन अधिकारी 7 को ए भन्दै हुनुहुन्छ। समीक्षा चाम माथि गयो है, बसन्त। अर्को छ हेर्नुहोस् त माया सुनिता डङ्गोलले 7 को ए भन्नुहुन्छ। मन्जु मिश्रले पनि 7 को ए भन्नुहुन्छ। शोभा तिवारीले 3 भन्दै हुनुहुन्छ। अर्को रजनी भण्डारी 7 को सी भन्दै हुनुहुन्छ। रजनी चौधरीले पनि तपाईँको, अर्को सुरेशले हेर्नुहोस् त, सुरेश एवदीले पनि 7 को, तुलब सलामी मगरले भन्दै हुनुहुन्छ ए। अर्को छ शोभा तिवारीले ए। अर्को छ निरक साईले भन्दै हुनुहुन्छ 7 को सी। अर्को छ भीम कुमारी थापा पाण्डेले भन्छ 7 को सी। तपाईँको कमेन्ट एकदमै धेरै आउन थाल्यो, मैले भ्याएसम्म पढेको छु है, अन्यथा नगर्नु होला, नसोच्नु होला। र अर्को छ पप्पु यादवले ए भन्दै हुनुहुन्छ। कृष्ण खतिवडाले 7 को ए भन्दै हुनुहुन्छ। विष्ट हेर्नुहोस् त हिक्मतले 7 को ए भन्नुहुन्छ। लक्ष्मी लक्ष्मण मायुरियाले तपाईँको भन्दै हुनुहुन्छ, उहाँले पनि तपाईँको 1 भन्दै हुनुहुन्छ। अर्को छ तपाईँको सविता थापा 7 को 4। नमराज बमजमले फेरि सर 7 को ए भन्दै हुनुहुन्छ। कुनल चौधरीले भन्नुहुन्छ 7 को ए। अर्को छ मीरा छेत्रीले 7 को सी र छत्रजङ साईले 7 को ए।
अर्को छ शीतल नेपालले 7 को ए। र तपाईको म भोटिङ पोलमा गएँ, अहिलेसम्म हामीसँग तपाईको 316 जना जोडिसक्नु भएको छ र अझै पनि अन्य साथीहरू जोडिने क्रम जारी नै छ। तपाईले आफू हेर्दै हुनुहुन्छ भने शेयर पनि गर्नु होला है त। अब तपाईको भोटिङ पोलमा 40% ले ए, बी मा तपाईको 10%, सी मा 47% र डी मा 3% हुनुहुन्छ। धेरै भन्दा धेरै साथीहरूले हेर्नुस् त करेक्ट आन्सर दिनुभएको छ। यहाँ भएको फिगर कहाँ छ भनेर खोज्ने हो। यहाँनिर तपाईले पहिला हेर्न सक्नुहुनेछ, यो फिगरलाई यसरी तपाईको यस्तो बनाएको छ, यहाँ यसरी काटेको छ, यहाँ यस्तो छ, यहाँ यसरी हेर्नुभयो भने फेरि यहाँ पनि काटेको छ एउटा साइडमा। यो हेर्नुभयो भने यहाँनिर गएर हेर्नुभयो भने यसमा पाइँदैन, यो चान्सै छैन। यसमा गएर हेर्नुभयो नि ल, यहाँबाट तपाईले पाउन सक्नुहुनेछ। ल यसलाई तपाईले यताडो लैजानु भयो भने ल यो ठिक छ, ल एक साइडमा छ। अर्को गएर हेर्नुभयो भने हेर्नुस् त यो र योमा गएर हेर्नुस् त यहाँनिर रोटेट गर्दा भनेको छ यो त तपाईको माथिको सेम छ 2 भएको तपाईको यसलाई रोटेट गर्दाखेरि भने हो नि हेर्नुस् त आफ्टर रोटेट त्यतिकै राख भने हैन, रोटेट गरिसकेपछि भनेपछि यो त जस्ता जस्तै छ। त्यसैले यो हान्न सकिन्न, किनभने क्वेशनले लाइक आफ्टर द रोटेसन भन्दैकै छ। त्यसैले यो त जस्ता जस्तै सेम, यसलाई त रोटेट गर्नै पर्यो भनेको छ। यो पनि भएन, यसमा पनि छैन। अब हेर्नुस् त यो चाहिँ हामीले के हुन्छ, यो हामीले बनाउन सक्छौं, बुझ्नु भएको छ नि। त्यसैले तपाईको रोटेट गरियो भने यो चाहिँ 4 को हेर्नुस् त यहाँनिर यसरी बनिरहेको चाहिँ रोटेट गर भन्छ, भनेको तल माथि तपाईले फर्काउनु पर्यो, रोटेट गर्नु पर्यो। तपाईले त्यो गर्नुभयो भने यसरी गर्न सकिन्छ है त। यहाँनिर एकैछिन हेर्नु होला, हेर्नुस् एकैछिन। ल हेर्नुस् त 4 को के रहेछ, 7 को तपाईको 4 मा रहेछ। 4 भनेको कहाँ छ हाम्रो, सी मा छ। यसको करेक्ट आन्सर चाहिँ के हो, सी हो। रोटेट नगर भनेको भए चाहिँ फेरि हामीले के आन्थ्यौं, 2 आन्थ्यौं है। फेरि सेम टु सेम हुनु पर्यो इम्बेडेडमा। यसले के भनेछ, आफ्टर रोटेसन भनेको छ क्वेशनले है त। अब क्वेशन नम्बर हेर्नुस् त धेरै साथीहरूले अब हामी 7 को सी भनेर धेरै साथीले मिलाउनु भएको छ। सर कति डिग्रीमा हो रोटेट गर्ने भनेको छ, यति उति डिग्री केही भनेको छैन, सेम हुनु भएन रोटेट गर्ने, यति उति डिग्री भने त्यही अनुसारले गर्ने हो है। अब अर्कोमा जाउँ हामी। हेर्नुस् त क्वेशन अब हाम्रो 8 नम्बर क्वेशनमा 8 नम्बर क्वेशन पढ्न सक्नुहुन्छ तपाईले। क्वेशन यस प्रकार छ, हेर्नुस् त इन अ राइट एंगल ट्रायंगल इफ द हेर्नुस् त के भनेको छ, इफ द लेन्थ अफ द के छ टु शॉर्टेस्ट साइड आर द होल नम्बर एक्ज्याक्टली एन्ड द लेन्थ अफ द के छ हाइपोटेनस इज के छ 40 cm छ। अर्को हेर्नुस् त व्हाट आर द के छ लेन्थ अफ द टु शॉर्टेस्ट साइड भन्छ, भनेको एउटा राइट एंगलको छ। तपाईलाई दुईवटा शॉर्टेस्ट चाहिँ के दिएको छ, लेन्थ चाहिँ तपाईको के भनेको छ, साइड चाहिँ हामीले के गर्नुहुन्छ होल नम्बर छ रे, एक्ज्याक्टली होल नम्बर छ रे भने त्यसको हाइपोथेसिस भनेको कर्ण। तपाईलाई थाहा छ नि कर्ण विकर्ण भनेर त पढ्या हो नि। जस्तो तपाईको यसो भन्दैछ क्वेशनले, यो राइट एंगल ट्रायंगल छ, यो चाहिँ तपाईको 40 छ रे, यो र यो साइड चाहिँ पूर्ण होल नम्बर हो। पूर्ण होल नम्बर भनेको पोइन्टमा छैन भने बुझिहाल्नुहुन्छ, भनेको 10.5 यस्तो हुँदैन, भनेको 11 हुनु पर्यो कि 12 कि 13 कि 14 त्यस्तो होल नम्बर नै छ, पोइन्टमा छैन भने क्वेशनले। त्यसैले अब त्यसको सर्टेज यो साइडको चाहिँ तपाईँ के निकाल भन्छ, यो 40 हो नि, यो र यो कति हुन सक्छ भन्छ। यसको आन्सर के होला, ल त हेरौँ तपाईको। अब मैले तपाईको कमेन्टतिर लागे 8 को डी 1600 भन्दै हुनुहुन्छ मन्जु मिश्र, आरती शाह 8 को डी भन्दै हुनुहुन्छ, विष्णु ढकालले 8 को डी भन्दै हुनुहुन्छ, रोजनी भण्डारी 8 को डी भन्दै हुनुहुन्छ, संजोग हमाल 8 को डी भन्दै हुनुहुन्छ, छविराज ढुङ्गाना 8 को डी भन्दै हुनुहुन्छ। र अहिलेसम्म तपाईले दिनुभएको आन्सरमा हेर्नुस् त म तपाईको आन्सरलाई पनि कमेन्टलाई पढ्दै छु र अब तपाईको भोटिङ पोलमा गए। अहिलेसम्म तपाईको ए मा 0%, बी मा 25%, सी मा हेर्नुस् त बी मा 22 भयो है, फेरि सी मा तपाईको 11%, डी मा तपाईको 67%, 67% ले तपाईको आन्सर के हुन्छ डी लाई दिनुभएको छ र यसको करेक्ट आन्सर पनि डी नै हो। अब कसरी हो त हेर्नुस् त यहाँनिर तपाईलाई जब यो 40 छ भने सपोज यहाँ हेर्नुस् है, यहाँ म तपाईलाई एउटा फिगर बनाउँछु तपाईले बुझ्नु होला। यहाँनिर हेर्नुस् यो तपाईलाई जस्तो यो 4 दियो यो 3 दियो भने यो जहिले पनि 90 डिग्रीको अगाडिको के हुन्छ एच हुन्छ, थाहा छ नि तपाईलाई। यो पी हुन्छ यो बी हुन्छ, एच स्क्वायर बराबर पी स्क्वायर प्लस हामी के गर्छौं बी स्क्वायर गर्छौं, बुझ्नु भएको छ नि। अब हामीले यो गरिसके पछाडि अब एच स्क्वायर हामीलाई दिएकै छ, एच को भ्यालु दिएकै छ 40 दिएको छ। 40 हेर्नुस् त यो 40 भइसके पछाडि बुझ्नु भएको छ नि, यो 40 को स्क्वायर बराबरै तपाईको यो दुईटाको स्क्वायर हुने हो, 40 को स्क्वायर बुझ्नु भएको छ नि, अहिले मैले भनिसके। हेर्नुस् त त्यसैले तपाईको अब यो 3 र 4 को स्क्वायर आयो भने 3 र 3 को स्क्वायर 9 भयो, 4 को स्क्वायर कति भयो 16 भयो, यो दुईटा जोड्दा 25 भनेको 5 को स्क्वायरसँग बराबर हुन्छ भने जस्तै यो जब 40 भइसकेपछि हेर्नुस् है, त्यो 40 भइसकेपछि 4 को स्क्वायर 16, एउटा 0 को अर्को 0 भनेपछि 1600 भइहाल्यो सिधै, नभए यो 32 हुन्छ, यो तपाईको 24 हुन्छ। हेर्नुस् है
यो र यो त्यहाँ छैन, किनभने 24 को स्क्वायर र 32 को स्क्वायर बराबर हामी के गर्ने हो 40 को स्क्वायरसँग बराबर हुन्छ। त्यसैले 24 को स्क्वायर बुझ्नु भएको छ नि, प्लस तपाईको के हाल्नु पर्यो, तपाईले 32 को स्क्वायर, यो दुईटा जोड्नु भयो भने तपाईँ केसँग हुन्छ 1600 बराबर हुन्छ। 1024 हो यसको भने थाहा छैन 32 को हैन, 576 दुईटा जोड्दिनुस्, जोड्दा फेरिमा कति आउँछ तपाईको 1600 आउँछ। यो भनेको 24 हेर्नुस् त, यो 1024 आउँछ थाहा छ नि तपाईलाई, यो चाहिँ 1024, यो दुईटा जोड्नुस्, अब दुईटा जोड्नुस् 1600 हुन्छ। 1600 भनेको कतिको हो 40 को स्क्वायर हो। अब हेर्नुस् त 1600 भनेको h स्क्वायर भनेको 1600 भनेको 40 को स्क्वायर, यो साइडको स्क्वायर बराबरै यो दुईटा साइडको स्क्वायरसँग बराबर हुन्छ। त्यसैले 40 को स्क्वायर कति हो, धेरै साथीहरूले यसको करेक्ट एन्सर दिनुभएको छ र डी भनेर 67% ले एन्सर दिनुभएको छ है त। अब क्वेशन नम्बर 9 मा गयौं हामी। हेर्नुस् त यो सिरिजबाट क्वेशन छ, हेर्नु होला। व्हाट कम नेक्स्ट भनेको छ क्वेशनले, व्हाट नम्बर इज द लजिकली हेर्नुस् त मिसिङ फ्रम द केस सिक्वेन्स बिलो भन्छ। तल दिएको नम्बरमा कुन चाहिँ तपाईको हेर्नुस् त लजिकली अनुसार तपाई खोज्नुहोस् भन्दैछ। व्हाट कम नेक्स्ट, अब हेरौं। अब क्वेशन नम्बर तपाईको हामी 9 मा छौं। धेरै भन्दा धेरै साथीहरूले क्वेशन नम्बर 9 मा हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला प्लिज। पाइथागोरस सूत्र पो भन्दै हुनुहुन्छ निर्दोष लामा, यस पाइथागोरस। अर्को हेर्नुस् त तपाईले अहिलेसम्म गर्नुभएको भोटिङ पोलमा पनि म जाँदैछु, कमेन्टमा जाँदैछु, प्लिज कमेन्ट गर्नु होला के हुन्छ होला। हेरौं, आज अलिकति अघिल्लो सेट भन्दा अलिकति गाह्रो छ सर भनेर धेरै साथीहरूले भनिरहनु भएको छ। 9 को आएन सर भनेर तपाईको मन्जु मिश्रले भन्नुभयो र अरू हेरौं, अरू पनि कमेन्ट गर्नु होला। र तपाईको भोटिङ पोलमा तपाईको ए मा 20%, बी मा 40%, बी मा अलि 50% पुग्यो, ए मा 17%, सी मा 0%, डी मा 33%। अब आरतीले 9 को बी भन्दै हुनुहुन्छ, मन्जुले हेर्नुस् आएन भन्दै हुनुहुन्छ, सुनिता डङले भन्दै हुनुहुन्छ 9 को डी भन्दै हुनुहुन्छ। अर्को छ हेर्नुस् त तुल बहादुर विश्वकर्माले 9 मात्र लेख्नुभयो, 9 को के भनेर लेख्नुभयो, 9 मात्र लेख्नुभयो। अर्को छ लाल बाबु यादवले तपाईको भन्दै हुनुहुन्छ 9 को एन के लेख्नुभएको एन। अर्को छ तपाईको हेर्नुस् त 9 को बी भन्दै हुनुहुन्छ। अर्को 9 को तपाईको लाल बाबु यादवले 9 को बी भन्दै हुनुहुन्छ। जयराम घरतीले भन्दै हुनुहुन्छ 9 को डी हो भन्दै हुनुहुन्छ। सुनिताले 9 + 6 + 9 = 15 भन्दै हुनुहुन्छ। अर्को समीक्षा च्यामलिङले भन्दै हुनुहुन्छ 9 को बी भन्दै हुनुहुन्छ। छविराज ढुङ्गाना ले भन्नुहुन्छ 9 को बी। उद्धव अधिकारले भन्छ 9 को डी। निर्दोष लामा आज पहिलो दिनमै कहिल्यै नदेखेको प्रश्न छ हजुर भन्दै हुनुहुन्छ। ठिकै छ, यो भनेको यस्तै हो, आइक्यू भनेको सधैँ नै नयाँ नयाँ हुनेछ र सधैँ नै तपाईको अघिल्लो सेटमा पनि त्यही प्रत्येक वर्ष त्यही क्वेशन पनि हुँदैन। त्यसैले नयाँ नयाँ क्वेशन तपाईले यो यहाँ देख्ने क्वेशनहरू तपाईले एकदमै नितान्त नयाँ, फिगर पनि नयाँ, तपाईको सिरिज पनि नयाँ, हरेक क्वेशन तपाईले नयाँ देख्नुहुनेछ। कुनै पनि क्वेशन रिपिटेड हुने पनि छैन र कुनै पनि क्वेशन पास्ट इयरमा गरेको तपाईको यत्रा तपाईको 9-10 वर्ष पढाइएको क्वेशनहरू कुनै पनि यहाँ रिपिटेड गरेर सोधिने होला छैन है, तपाईलाई नयाँ नयाँ गरिनेछ। ल हेरौँ, अब तपाईलाई एकदम सिम्पल छ, यहाँ हेर्नुस् है, मैले तपाईलाई आन्सर शेयर गरेँ। जस्तो यहाँ छ 34 82 कति छ 69 छ। हेर्नुस् त यो 2 बाट उल्टाइदै 2 8 4 3 लेख्दै 2 8 4 3 लाई उल्टाइदियो अनि 9 र 6 जोडेर 15 राखिदियो। अब हेर्नुस् है, फेरि लास्टको दुईटा जोड्नु पर्यो। लास्टको दुईटा प्रत्येकमा जोडेछ हेर्नुस् हो कि नै, यो दुईटालाई जोडेर 11 बनाएको छ। यो एक लाई हेर्नुस् त यसरी गइरहेछ भनेपछि अब यो तपाईले यसमा पनि त्यसरी नै जान्छ त्यही लजिकले, भनेपछि यो दुईटा जोड्दा 6 हुनु पर्यो लास्टमा। यसमा 6 छैन, यसमा नि छैन। अब यो तीनटा उल्टिनु पर्यो, चारवटा 3 4 8 2 हुनु पर्यो। 3 4 8 2 अनि दुईटा जोड्दा फेरिमा 6 भनेको आन्सर के रहेछ, डी रहेछ। अब 3 4 8 2 6 लाई अब फेरि तपाईले उल्टाउनु पर्यो। उल्टाउने भनेको कहाँबाट उल्टाउने, हेर्नुस् त तपाईले यहाँनिर उल्टाउनु पर्यो। यो तपाईले यो दुईटा त जोड्ने हो लास्टको दुईटालाई, त लास्टको दुईटा जोड्दा 8 हुन्छ है। अब तपाईले उल्टाउने हो, उल्टाउँदा फेरि हेर्नुस् त यहाँबाटै 3 4 8 2 लाई तपाईले उल्टाओ। यो उल्टाइसकेपछि अब एउटा त तपाईको योबाट त दुईटा जोड्नु पर्यो। अब भनेपछि यसलाई उल्टिनु भयो, 3 कति हुनु भयो हेर्नुस् त, यो उल्टिँदाखेरिमा 8 3 4 लाई उल्टिँदाखेरिमा के हुनु भयो 8 4 3 हुने भयो। यसरी हुनु फेरि यसलाई उल्टाउनु भयो नि दुईटा त जोड्ने हो, 4 र 8 लाई उल्टाउँदा के हुन्छ, 8 र 4 लाई उल्टाउँदा 4 8 हुन्छ, दुईटा जोड्दा 11। यसरी उल्टाउँदै उल्टाउँदै अगाडिको चाहिँ तपाईको 4वटा 3वटा त्यसरी नम्बरलाई चेन्ज गर्दै गएको छ, रिभर्स गर्दै बीचबाट, भने लास्टको दुईटा नम्बर चाहिँ जोड्दै गएको छ। त्यसैले आन्सर के रहेछ हाम्रो, डी रहेछ, करेक्ट आन्सर डी। अब हेरौँ, लक्ष्मणले भन्दै हुनुहुन्छ 9 को डी एस। अर्को छ लालबाबु यादवले 9 को डी। निर्दोष लामाले हेर्नुस् त इन्ट्रेस्टिङ भन्दै हुनुहुन्छ। अर्को मन्जु मिश्र भन्नुहुन्छ 6 सर ब्लड रिलेसनको हजुरको भिडियोबाट ओल्ड क्वेसन छ भनेर लेख्दै हुनुहुन्छ हैन। यस्तो ओल्ड क्वेसनमा यस्तो यो भए त छ त, यही त छैन, यस्तै प्याटर्न चाहिँ छ। अर्कोमा जाउँ,
अर्को छ तपाईँ डिएम राणाले भन्दै हुनुहुन्छ गजब भन्दै हुनुहुन्छ, आरती शाहले अमेजिङ क्लास भन्दै हुनुहुन्छ। हेर्दै जाउँ, थ्याङ्क यू। धेरैभन्दा धेरै साथीहरूको तपाईँहरूकै सल्लाह सुझावलाई मैले मध्यनजर गर्दै तपाईँहरूकै फाइदाको निम्ति यो क्लास गरिरहेको छु। अहिले हामीसँग हेर्नुहोस् त 300 जनाभन्दा बढी क्रस गर्नु भइसकेको छ है। यति बेला चाहिँ तपाईँको हामीसँग 295 छ, कहिले हामीसँग 325-30 पनि भइरहेछौँ। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु होला। र अर्को छ अब क्वेसन नम्बर, हामी नेक्स्ट क्वेसनमा गयौँ। क्वेसन नम्बर हामी छ 10 मा हेर्नुहोस् त, यो यस सर्कलमा कुन सानो खण्ड हो र सबभन्दा ठुलो खण्ड कुन हो पत्ता लगाउनुहोस् भन्छ। व्हिच इज द स्मलेस्ट के छ सेगमेन्ट एन्ड के छ व्हिच इज द के छ लार्जेस्ट सेगमेन्ट इन दिस द सर्कल। यो सर्कलमा सबभन्दा सानो कुन र सबभन्दा ठुलो कुन हो भन्दैछ। ल हेर्नुहोस् के भनेको क्वेसनले के गरेको, ल गर्नुहोस् त हेरौँ। ल हेरौँ, तपाईँको म कमेन्टतिर लागेँ। हेर्नुहोस् त, उद्धव अधिकारी ग्रेडली भन्दै हुनुहुन्छ, ईश्वर देव साउथ भन्नुहुन्छ गुड जब सर भन्दै हुनुहुन्छ, गणेश आचार्य नेक्स्ट क्वेसन भन्दै हुनुहुन्छ, मन्जु मिश्र 10 को डी भन्दै हुनुहुन्छ, मन्जु मिश्र सानो 18 ठुलो 1 भन्दै हुनुहुन्छ। अर्को छ छविराज ढुङ्गाना भन्दै हुनुहुन्छ 10 को ए भन्दै हुनुहुन्छ। अर्को छ अप्सरा खड्का ढकाल ए भन्दै हुनुहुन्छ। आरती शाह 10 को ए भन्दै हुनुहुन्छ। रोजनी भण्डारी, अर्को छ रोजिना भण्डारी 10 को ए भन्नुहुन्छ। गीता परसाई डी भन्दै हुनुहुन्छ। लालबाबु यादव 10 को एन लेख्दै हुनुहुन्छ। एन भनेको के लेख्दै हुनुहुन्छ? 10 को एन लालबाबु, फेरि पनि तपाईँले ए लेख्नु भएको हो कि? अर्को छ तपाईँको लालबाबु 10 को बी भन्दै हुनुहुन्छ। फेरि अर्को छ देवी अधिकारी 17 को ए भन्दै हुनुहुन्छ। 17 ए भन्दै हुनुहुन्छ। हामी क्वेसन नम्बर 17 भनेको 10 को लेख्नु होला। ल अब म अगाडि गएँ तपाईँलाई। यहाँनिर धेरै मान्छेहरू यस्तो झुकिएका छन् यो क्वेसनमा, केही पनि होइन यो क्वेसन, एकदम इजी क्वेसन। तपाईँले नम्बरिङ यत्रो देख्दा नम्बरमा केही छ कि भन्नुभयो होला। यहाँ सेगमेन्ट हेर्नुहोस्, यहाँ सबभन्दा सानो चाहिँ यहाँ 17 ले थोरै लिएको छ, सबभन्दा धेरै चाहिँ ठुलो चाहिँ डिग्री चाहिँ 360 डिग्री हो यो भनेको। यो मध्येमा तपाईँको हेर्नुहोस् त, यो चाहिँ यसको चाहिँ हेर्नु त सानो छ सबभन्दा, सबैको भन्दा यसले चाहिँ तपाईँको सानो खण्ड लिएको छ 17 ले भने, सबभन्दा ठुलो खण्ड चाहिँ 14 ले लिएको छ। आन्सर ये, अरू केही पनि छैन है। तपाईँले यो धेरै जातिहरूले चाहिँ फेरि त्यो नम्बरिङ देखेर यता जुन्नी उता जुन्नी के हो भन्ने लाग्यो होला। सिम्पल क्वेसन छ, इजिली आन्सर ये। अब हेर्नुहोस् त, लीला बुढाथोकीले 10 को ए भन्दै हुनुहुन्छ। वर्षा दुलालले 10 को ए भन्दै हुनुहुन्छ। प्रकाश रावलले 10 को ए भन्दै हुनुहुन्छ। नमराज मन्जलले सर अप्सन छैन क्या हो भन्दै हुनुहुन्छ, किन नहुनु? हेर्नुहोस् त, अर्को छ आशिष के, हेर्नुहोस् त छेत्री आशिष आर छेत्री भन्दै हुनुहुन्छ। समीक्षा तपाईँको चामलिङले ए भन्दै हुनुहुन्छ। मनमा त लागेको थियो भन्दै हुनुहुन्छ निर्दोष लामा। एक चाहिँ लक्ष्मणले भन्दै हुनुहुन्छ बुझाउनु न होस्, बुझाउनु होला राम्ररी सर यो भन्दै हुनुहुन्छ। केही छैन यहाँ हेर्नुहोस्, तपाईँले बुझ्नु भएन अझै पनि हेर्नुहोस्, यो 17 ले सबभन्दा सानो भाग लिएको छ। कुन चाहिँ खण्ड भने हो नि त, कुन चाहिँ खण्ड ठुलो छ, कुन चाहिँ खण्ड सानो छ? 14 यत्रो ठुलो छ, 17 सानो छ, अरू त तपाईँको भन्दा त्यति भने हो, के छैन, केही छैन यहाँ। ल अर्कोमा जाउँ क्वेसन। हेर्नुहोस् त, ओएमजी त्यस्तो क्वेसन त फर्स्ट टाइम देखेँ। यस्तै हो, कुनै क्वेसनहरू फर्स्ट टाइम देखिन्छ, कुनै तपाईँको यही हो। यो नयाँ नयाँ क्वेसनहरू म तपाईँलाई हरेक हप्ता तपाईँले कहिले नदेखेका क्वेसनहरू ल्याउने कोसिस गर्नेछु। अब यसको मतलब सबै क्वेसनहरू त्यही मात्र त नहुन सक्छन्, कहिलेकाहीँ तपाईँको विगतमा कुनै वर्ष गराएको पनि आउन सक्छ, तर सकभर मैले चाहिँ नदोहोऱ्याइकन क्वेसनहरू ल्याउने छु है त। अब हामी अर्कोमा जाउँ। अर्को क्वेसनले पढ्नुहोस् तपाईँ। 11 नम्बर क्वेसनमा अ ट्रेन क्यान ट्राभल 50% फास्टर देन अ कार। हेर्नुहोस् त, एउटा ट्रेन चाहिँ तपाईँ कारभन्दा 50% फास्ट छ। बोथ स्टार्टेड फ्रम द पोइन्ट ए, दुवै चाहिँ पोइन्ट ए बाट सुरु गर्दैछन् एट द सेम टाइम र एउटै समयमा, एन्ड द रिच द पोइन्ट बी 75 किलोमिटर के छ पर सेकेन्ड। हेर्नुहोस् त, अवे फ्रम ए एट द सेम टाइम अन द वे, हाउ एभर द ट्रेन लस्ट अबाउट 12.5 हेर्नुहोस् त मिनट्स वाइल स्टपिङ एट द के छ स्टेसन। द स्पिड अफ द कार इज भन्छ। क्वेसनले भने बुझ्नु भयो होला, ट्रेन चाहिँ कार भन्दा के छ भने तपाईँको 50% तपाईँको के छ बढी फास्ट अथवा फास्ट दौडिन्छ भन्छ। अनि अर्को के भन्दैछ भने, अनि दुईटै एउटै ठाउँबाट तपाईँ के गरे दौडिन सुरु गरे अथवा हिँड्न सुरु गरे, ट्राभल सुरु गरे, र एउटै समयमा तपाईँको पोइन्ट ए बाट पोइन्ट बी मा तपाईँको 75 किलोमिटरमा एउटै समयमा पुगे भन्छ। त्यसो अनि तपाईँको ट्रेनले चाहिँ एउटा स्टेसनमा काहीँ स्टेसनमा तपाईँको 12.5 मिनट आराम गर्छ र एउटै समयमा तपाईँको बी बाट पुग्छ भने कारको स्पिड निकाल्नुहोस् भन्छ। अब ल त हेरौँ तपाईँले के गर्नुहुन्छ। तपाईँलाई मैले पर्खेँ एकछिन। लेख्दै हुनुहुन्छ रविन्द्र थापा लेख्दै हुन्छ, जुम मिटिङमा क्लास गर्नु पर्यो सर,
कुनै समय मिलाएर भन्दै हुनुहुन्छ म धेरैभन्दा धेरै साथीले मलाई एकदमै मोबाइलमा फोन गरेर मोबाइलमा अथवा धेरै साथीहरूले चाहिँ सर क्लास गरौँ न भनिरहनु भएको छ र तपाईहरुले यदि इन्ट्रेस्ट हुनुहुन्छ क्लास लिनलाई फर्मली क्लासै लिन पनि तपाई चाहनुहुन्छ अथवा स्पेशल तपाईको आईक्यू क्लास लिन चाहनुहुन्छ भने पनि तपाईले मसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा एडुसप एकाडेमीमा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईलाई हामी फर्मल क्लास पनि सञ्चालन गर्नेछौं र तपाईलाई म एउटा अर्को कुरा पनि यहाँ तपाईको शेयर गरे यदि तपाई साच्चै नै क्लास लिन चाहनु यदि आफै पढ्न सक्नुहुन्छ इट्स ओके यदि तपाईलाई आइडिया नै थाहा छैन केही पनि थाहा छैन भने ढिलो नगर्नुस् क्लास जोइन गरिहाल्नुस् यति बेला सबै साथीहरु लकडाउनको बेलामा एउटा माइन्ड तितर बितर बनाएर बसिरहेको छन् भने कम्पिटिसनमा तपाई एक कदम अगाडि हुनुहुन्छ आजै क्लास सुरु गर्नुस् भोलि क्लास सुरु गर्नुस् यदि तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने र मसँगै क्लास लिन चाहनुहुन्छ भने तपाईले यस एडुसप एकाडेमीमा तपाईले टिपाउन पनि सक्नुहुनेछ मलाई टिपाउन पनि सक्नुहुनेछ र सिधै र तपाईलाई म स्पेशल क्लास पनि गराउने अब सोच बनाइरहेको छु मैले सायद अब यो हप्ताभरि तपाईको मैले क्लास पनि सञ्चालन गर्ने एउटा फर्मल क्लास है तपाईको स्पेशल आईक्यू इन्स्पेक्टर स्पेशल क्लास तपाईको फर तपाईको एएसआई अर्को तपाईको सेक्सन अफिसर नासु खरिदार अब तपाईहरुले कुन कुन पढ्न चाहनुहुन्छ त्यसको लागि मध्यनजर राखेर म क्लास पनि सञ्चालन गर्ने एउटा तयारी एउटा मेन्टालिटी बनाएर बसिरहेको छु र तपाईहरु यदि चाहनुहुन्छ इन्ट्रेस्टेड हुनुहुन्छ भने ओके अब हेरौं अब हामी क्वेशन नम्बर तपाईको 11 मा गयौं 11 मा लालबाबु यादवले बी भन्दै हुनुहुन्छ समीक्षा चामलिङले तपाईको सी भन्दै हुनुहुन्छ अप्सरा खड्काले 11 को बी भन्दै हुनुहुन्छ डीएसआर विशाल राणाले 11 को सी भन्दै हुनुहुन्छ गणेश आचार्य 11 को बी भन्दै हुनुहुन्छ तिलक तिरुवाले भन्दै हुनुहुन्छ 11 को बी तिलक तिरुवाले एस भन्दै हुनुहुन्छ अब हेरौं अब तपाईले दिएको आन्सरलाई मैले अगाडि बढाए दुर्गा देवीले 11 को बी भन्दै हुनुहुन्छ अब हेरौं बी हो कि सी हो कि हेर्नुस् है जम्मा हेर्नुस् है म तपाईलाई एउटा फिगरै बनाएर देखाएँ तपाईले एकदम मजाले बुझ्नुहुन्छ यो 75 छ हेर्नुस् है हाम्रो स्पिड निकाल्ने फर्मुला चाहिँ तपाईको स्पिड बराबर डिस्टेन्स अपन के हो टाइम हो अब तर हामीले दुईटाको डिफरेन्ट हो समय यहाँ र यहाँ नै ठ्याक्कै पुग्छ र एउटै समय पुग्छ भने यो दुईटाको डिफरेन्ट भनेको एउटाले 12 मिनेट 12.5 रेस्ट गरेको हेर्नुस् है सपोज मानौ 75 पार गर्ने कारले x भन्नु भएको छ नि कारले x माइनस घटाउनु पर्यो किनभने त्यो दुईटाको डिफरेन्ट निकाल्नु पर्यो डिफरेन्ट हेर्नुस् त अर्को 75 को तल यो 100% हुँदा फेरिमा यसलाई चाहिँ कार भन्दा ट्रेन चाहिँ तपाईको फास्ट हो भनेपछि त 50% छिटो हुने भनेपछि स्पिड भनेको यहाँ हेर्नुस् है त एउटाको स्पिड जस्तो तपाईको एउटाको 100 हुँदा फेरिमा अर्कोको चाहिँ 100 कति हो 50 हो यो भनेको हेर्नुस् त 0 0 काटियो यो 2 भयो यो 3 भयो भनेपछि 3/2 रहेछ यसको स्पिड x हुँदा फेरिमा यसको x 3/2 x रहेछ यसको स्पिड चाहिँ यो कारको हो यो ट्रेनको हेर्नुस् है ल हेर्नुस् यो ट्रेनको यो दुईटाको डिफरेन्ट भनेको कति हो 12.5 हो यति हो गर्ने के गर अब हल गर्दिनुस् हेर्नुस् काट्दै भइहाल्छ यही मजाले तपाईले यो 75 अपन 3/2 भनेको माथि जाँदा फेरिमा तपाईलाई थाहा छ यो माथि जाँदा इन्टु 2 हुन्छ तपाईलाई थाहा छ नि सबैलाई मैले यहाँनिर हटाइदिए है त यो माथि जाँदा फेरिमा इन्टु 2 हुन्छ तपाईलाई थाहा छ अब हेर्नुस् तपाईले यहाँनिर तपाईलाई अब यो त कतिमा भनेको हो तपाईलाई फेरि पर घण्टाको दिइराछ नि त यहाँ त अब तपाईले यो पोइन्टलाई हटाउनलाई यहाँ हेर्नुस् है यहाँ जस्तो 12.5 लाई यो डेसिमल हटाउनलाई तर यसो गर्ने हो थाहा छ नि तपाईलाई अपन तपाईले के गर्नुभयो 10 प्रति घण्टा छ इन्टु कति गर्नुभयो 60 अब काट्दिनुस् मजाले काट्दिनुस् काटिसकेपछि तपाईले हेर्नुस् त यहीँबाट यो अब तपाईले यो भनेको यो हट्यो है अब यो हट्यो अब काट्दिनुस् यसलाई काट्न सकिहाल्नुहुन्छ यो काट्दा फेरिमा 120 आउँछ है मैले ल हेर्नुस् त अब त्यसलाई काट्दिनुस् 75x माइनस 75 हेर्नुस् त यो 75 भयो तपाईले सिधै तपाईले यो 75 नगरिकन तपाईले उताउटी क्रस मल्टिप्लाई गरे हैन केही पनि माथि जान्थ्यो माथि गएपछि काट्न पाइन्छ तपाईलाई थाहा छ नि यो अब हेर्नुस् त यो भने 125 भयो 25 ले 5 ले काट्नु भयो नि 25 ले 5 ले कतिचोटी काट्यो 5 ले काट्नु भयो नि 125 भन्छ हेर्नुस् त 25 भन्छ 125 5 ले काट्नु भयो नि 2 काट्न पाइहाल्नुहुन्छ तपाईले अब हेर्नुस् त यसलाई फेरि काट्दिनुस् तपाई 5 ले काट्छ यो 12 चोटी काट्नुस् यो काट्नु भयो भने यो घटाउनु सक्नुहुन्छ नि यति गर्न यदि यति आइदिन्छ 120 हो यो 120 चाहिँ तपाईँ कसको सोधेको कारको तपाईको यति भएपछि 50% अझ बढी हो भने यो त 100% यसको आधा अझ उसको स्पिड चाहिँ बढी छ हामीले त कारको सोध्यो x को भ्यालु आइहाल्यो x को अङ्क हामी यसै गर्छौं के गर्ने रे हेर्नुस् त इक्वेसन 75 को तल x माइनस 75 कारको चाहिँ तपाईको यो चाहिँ x है 3/2x बराबर 12 point कति हो 5 प्रति घण्टा यसलाई मैले डेसिमल हटाउनलाई इन्टु 10 60 राखेको काट्दिनुस् 120 आउँछ आन्सर यो 120 हो तर यो चाहिँ सिलेबसमा छैन
सेक्सन अफिसरको सिलेबसमा पनि छैन, नासुको सिलेबसमा पनि छैन, खरदारको सिलेबसमा पनि छैन, तर पोहोर खरदारमा सोधिएको थियो र यो अर्थमेटिक लेजेन्ड टेस्ट अन्तर्गत पर्छ। त्यसैले हामीले यसलाई यसरी गर्न पनि सक्छौँ है। र इन्सपेक्टरको पनि छैन, असैको पनि छैन, कहिलेकाहीँ सोधिहाल्यो भने एउटा तपाईँलाई अलिकति बाहिरबाट हाल्यो, शिक्षक सेवा आएको पनि छैन। र आरती शाहले सी भनिदिन्छ, गणेश आचार्यले 12 को सी भनिदिन्छ, हेर्नुहोस् त रजनीले पनि 11 को सी भन्दैनुहुन्छ र धेरै आन्सर तपाईँको सीमा हेर्नुहोस् त 27% आन्सर सीमा, 41% आन्सर बीमा, एमा 27% र डीमा 5% गर्नुभएको छ र मिलाउने साथीहरूलाई बधाई छ। अब अर्को क्वेसन हेर्नुहोस् त 12 नम्बर क्वेसन पढ्नुहोस् तपाईँ। एकचोटि मैले क्वेसन पढेँ, अब तपाईँलाई हेर्नुहोस् त एन इरर 2% इन के छ एक्सिस इज मेड के छ त वेल द मेजरिङ द साइड अफ द स्क्वायर भनेको एउटा तपाईँको स्क्वायरको साइड चाहिँ 2%ले के भयो अरे गल्ती भएर बढ्यो अरे भन्नु भएको छैन, अथवा बढ्यो हुँदैछ अरे। द पर्सेन्टेज अफ द इरर इन द हेर्नुहोस् त क्यालकुलेट एरिया अफ द स्क्वायर इज भन्छ। अब क्षेत्रफलमा तपाईँको कति पर्सेन्टले तपाईँको वृद्धि हुनको भनेको छ, त बढेको मात्र पर्सेन्ट सोध्यो उसले, द पर्सेन्टेज अफ द के छ इररको मात्र सोधेको छ है। अब ल त कसरी क्षेत्रफलमा कसरी तपाईँको त्यति बढ्नाले 2% बढ्नाले कति चाहिँ तपाईँको असर गर्यो, ल त निकाल्नुहोस्। क्वेसनले भनेको बुझ्नुभयो होला। एन इरर 2% इन एक्सिस इज द मेड वेल द मेजरिङ द साइड अफ अ के छ स्क्वायर, द पर्सेन्ट अफ द इरर इन द क्यालकुलेट एरिया अफ द स्क्वायर इज भन्छ। ल त कमेन्ट गर्नुहोस्, हेरौँ क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा हेरौँ, क्वेसन नम्बर 12 मा अब तपाईँको भोटिङ पोलमा क्वेसन नम्बर 12 गगन हेर्नुहोस् त खड्काले 12 को सी, मन्जु मिश्रले 12 को सी 4, अर्को छ तपाईँको हेर्नुहोस् त आरती शाह डी, विष्णु ढकालले 12 को ए, शीतल नेपालले 12 को सी, लालबाबु यादवले 12 को ए, लीला बुढाथोकी ले 12 को सी, अर्को छ प्रकाश रावलले 12 को सी, गणेश आचार्य 12 को सी र हेर्नुहोस् त सुरेश एदी ले चाहिँ उहाँको 12 को सी, अर्को हुनुहुन्छ पप्पु यादव 12 को सी, नवीन्द्र 12 को सी, अर्को छ रोजनी भण्डारी हेर्नुहोस् त उहाँले पनि तपाईँको डी भन्दै हुनुहुन्छ, गीता मिस परसाईले सी, डिएसआरले 11 को सी, उद्धव अधिकारीले भन्दै हुनुहुन्छ 12 को सी 4, रोशनीले 12 को सी, आशिष के छेत्री आर छेत्री 12 को ए, 12 को डी, जयराम घरती। ल हेरौँ राजेश्वर मेहताले पनि सी भन्दै हुनुहुन्छ, नवीन जोशीले 12 को सी भन्दै हुनुहुन्छ, सञ्जीव नेउपानेले सी भन्दै हुनुहुन्छ। अब हेरौँ तपाईँको करेक्ट एन्सर के हो त। यो स्क्वायर छ, ल सपोज मानौँ स्क्वायरको एरिया तपाईँलाई निकाल्नु पर्यो, यो 10 भयो भने यो 10 हुने हो, तपाईँलाई सबैलाई थाहा छ है। एल स्क्वायर हो, यसलाई 100 मानौँ, ल 100 मान्नु हो भने 100 को स्क्वायर कति, यो 2%ले तपाईँको बढ्यो रे इरर भएर, यो पनि 2% बढ्नु पर्यो भनेपछि 102 इन्टु 102 गर्नु पर्यो, 102 यो 1000 भएको थियो, यसलाई गर्नुहोस् हेर्नुहोस् त यति आइदिन्छ, 1404 हो, तपाईँलाई थाहा चाहिँ छ। अब भनेपछि कति बढ्यो तपाईँलाई हेर्नुहोस् त यति पर्सेन्ट बढ्यो, कतिमा 1000 मा, हेर्नुहोस् त इन्टु 100, यसले यसलाई काटिहाल्यो, काट्न सकिहाल्नुहुन्छ। यो भनेको यसले हेर्नुहोस् त यति काटिसक्यो, दुईटाको एउटाको, यसले भने यति गर्ने हो, यो भने कहाँ छ 4.04 छ, त्यो भनेको कहाँ डीमा। करेक्ट एन्सर के रहेछ डी। कसैलाई डाउट छ भने मलाई कमेन्टमा गर्न सक्नुहुनेछ। र अगाडि बढौँ, हेर्नुहोस् त धेरै साथीहरूले तपाईँको अब 17%ले डी, एकदमै कमले रिजल्ट 17%ले डी, र सी चाहिँ तपाईँको 67%ले, सीमा तपाईँको हाम्रो 4% छ, 4% होइन भन्नुभएको छ नि, 4.04% हो, त्यसैले नझुक्किनु होला। र हामी क्वेसन नम्बर 13 मा गयौँ। अब क्वेसन नम्बर 13 ले के भन्छ पढ्नुहोस् र तपाईँलाई यसले के भनेको हेर्नुहोस् त के भनेको छ, हेर्नुहोस् त यसमा तपाईँलाई दिइरहेछ इन हाउ मेनी वेज, हेर्नुहोस् त कम्युनिटी के दिएको छ के दिएको छ भने कन्स्टिट्युसन अफ द के छ 5 men एन्ड के छ 6 women क्यान बी द के छ फर्मेटेड फ्रम 8 men एन्ड के छ 10 women। यो भनेको के, जम्मा हामीसँग कतिवटा वेबाट यहाँनिर के छ भने एउटा यो कमिटी दिएको छ, इन हेर्नुहोस् त हाउ मेनी के छ वे अफ द कमिटी, यो चाहिँ तपाईँको कमिटी जुन चाहिँ तपाईँको कमिटीमा कति छन् हेर्नुहोस् त 5वटा मेन भनेको यहाँनिर तपाईँलाई यो कुरालाई ख्याल गर्नु पर्यो। हेर्नुहोस् है यो यहाँनिर चाहिँ तपाईँको एउटा तपाईँको कतिवटा तरिकाले यो ग्रुपलाई तपाईँको हेर्नुहोस् त हामी यहाँ 5 जना चाहिँ तपाईँको के दिएको छ मेन दिएको छ र 6 जना के दिएको छ वुमन दिएको छ, कतिमा 8 जनामा, अर्को छ 10 जनामा। भनेको क्वेसन के भने 10 जना र 8 जना दिएको छ, 10 जना चाहिँ वुमन हो,
8 जना चाहिँ के हो मेन हो योबाट 8 जनाबाट 5 जनाको एउटा ग्रुप बनाउनु पर्यो एउटा यो बुझ्नु भएको छ नि यसमा र अर्को के छ 6 जनाको के बनाउनु पर्यो 10 जनामा 6 जनाको बनाउनु पर्यो अर्को भनेको 10 सपोज भनौँ एउटा यसरी बुझौँ कि तपाईलाई जस्तो 10 जना मान्छेबाट 4-4 जनाको ग्रुप बनाउनु पर्यो भने कति ग्रुप बनाउन सकिन्छ अथवा 10 जना पुरुषबाट 4-4 जनाको ग्रुप बनाउनु पर्यो भने कतिवटा ग्रुप बनाउन सकिन्छ अर्को तपाईलाई भन्दै छ तपाईलाई जस्तो तपाईको 8 जना पुरुषबाट तपाईलाई हेर्नुस् त 55 जना ग्रुप बनाउनु पर्यो भने कतिवटा ग्रुप बनाउन सकिन्छ यस्तो टाइपको क्वेशन भनेको हेर्नुस् त ल क्वेशनले भनेको यो अझै पनि हेरौँ कसैले बुझ्नु भएन नि इन हाउ मेनी वे अफ द हेर्नुस् त के छ कमिटी एउटा चाहिँ तपाईको कमिटीबाट चाहिँ के छ कन्सिस्टेन्ट अफ के छ 5 मेन हेर्नुस् त एन्ड के छ 6 वुमन क्यान बी फर्मेटेड फ्रम द के छ एटमेन एन्ड के छ 10 अब यसलाई तपाईको पढ्नु भएको छ तपाईले भनेदेखि 11 12 को तपाईको म्यानेजमेन्ट पढ्ने साथीहरूले पनि त्यहाँ परम्युटेसनकोमा पढ्नु भयो होला परम्युटेसन एन्ड कम्बिनेसन त्यहाँ कुरा पनि पढ्नु भयो होला र यसले भनेको यति हो 10 जनाबाट कति जना बनाउनु पर्यो 6 जनाको ग्रुप 8 जनाबाट 5-5 जनाको ग्रुप बनाउने भने कति तरिकाले अथवा कतिवटा वेबाट बनाउन सकिन्छ भनेको छ अब कमेन्टमा हेरेँ म कमेन्टमा पहिला तपाईको कमेन्टमा गणेश आचार्य 13 को सी आरतीले 13 को सी गगन खड्काले 13 को सी सरी 12 को सी भन्दै हुनुहुन्छ अर्को छ गगन खड्का 13 को सी प्रकाश रावलले 13 को सी गोपाल गुप्ताले ए अब यसले भनेको हेर्नुस् त बुझ्नु भयो तपाईले मैले अघि नै भनिसके क्वेशनले तपाईँ जस्तो 10 जना पुरुषबाट तपाईँ 6 जनाको ग्रुप बनाउने र 8 जना महिलाबाट तपाईँ 5 जनाको ग्रुप बनाउने भने बढीमा कतिवटा ग्रुप बनाउन सकिन्छ भनेर क्वेशनले गरेको हो भनेको हो जस्तो तपाईलाई यहाँ हेर्नुस् तपाईलाई म एउटा फिगरले यहाँ अलिकति क्लियर बनाउँछु तपाईँ अलिकति बुझ्नु होला यहाँ मजाले जस्तो तपाईलाई भनेको के भने यहाँ हेर्नुस् है हेर्नुस् यहाँ यो तपाईको एउटा 8 जना दिएको छ तपाईलाई यहाँ चाहिँ मेन चाहिँ अर्को दिएको छ 10 जना चाहिँ के दिएको छ यस जस्तो 1 2 3 4 5 6 7 8 ल सपोज 8 जना रहेछ 4-4 जनाको ग्रुप बनाउनु पर्यो भने कतिवटा ग्रुप बनाउन सकिन्छ भने एउटा यो 4 जनाको यो ग्रुप बनाउनु भयो यो 4 जनाको एउटा ग्रुप बनाउनु भयो फेरि यो यसलाई लिएर यसरी बनाउन सक्नुहुन्छ यो लिएर यसरी बनाउन सक्नुहुन्छ त्यत्रो गरेर बसिरहेर त सम्भव त छैन बुझ्नु भएको छ नि त्यसैले हामीले के गर्ने भने यसो गर्ने हेर्नुस् है यहाँ 8C हेर्नुस् त 8 जनाको कति जना ग्रुप बनेको छ 10 जना हुँदा कति जना ग्रुप 6 जना C इन्टु 8C5 यति तपाईले फर्मुला गर्ने यति तपाईले पढ्नु भएको छ नि याद छ छैन भने अर्को सजिलो तरिका नि तपाईलाई म सिकाउँछु यहाँनिर हेर्नुस् है त अर्को सजिलो तरिका त्यो सक्नुहुन्छ नि त्यसलाई काट्नुहोस् अब त्यसलाई कुरो बुझ्नु भएन भने यसरी गर्ने हेर्नुस् है तपाईलाई म सामान्य कुरा पनि देखाउँछु यहाँ फ्याक्टराइजेसन गर्ने कुरा बुझ्नु भएन भने जस्तो ल हेर्नुस् यहाँ अब यहाँनिर तपाईलाई यस्तो n फ्याक्टोरियल माइनस हेर्नुस् त n माइनस r फ्याक्टोरियल बुझ्नु भएको छ नि फ्याक्टोरियली यो भने के भने n फ्याक्टोरियल भनेको 10 जनालाई तपाईले 10 इन्टु 9 इन्टु 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 सँग गर्ने बुझ्नु भएको छ नि अनि तल के गर्ने भने फेरि n भनेको कति छ 10 छ अब तपाईले माइनस r भनेको के छ रेशियो 6 जनाको 10 बाट तपाईले 6 घटाउनु भयो भने कति हुन्छ 4 हुन्छ 4 फ्याक्टोरियल गर्ने 4 इन्टु 3 इन्टु 2 इन्टु 1 गर्ने यसरी गर्ने अब फेरि यहाँ r फ्याक्टोरियल छ यहाँ हेर्नुस् त यो पनि फ्याक्टोरियल हो बुझ्नु भएको छ नि यो फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल अब भनेको तपाईको r भने फेरि 6 जना भने चाहिँ 6 इन्टु हेर्नुस् है n फ्याक्टोरियल अपन होल अपन n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल है 6 इन्टु 5 इन्टु 4 इन्टु 3 3 इन्टु 2 इन्टु 1 गर्ने हो यो 6 बाट यो पुरै काट दिइहाल्यो यहाँबाट हेर्नुस् है अब तपाईले यहाँनिर यसो गर्नुस् है 4 ले यसलाई 2 चोटी काट्यो हेर्नुस् है अब यो 3 ले यसलाई 9 चोटी सरी 3 चोटी काट्यो 2 2 गइहाल्यो 7 21 इन्टु 10 हेर्नुस् त यो बुझ्नु भएको छ नि 7 21 इन्टु 10 गर्ने यो पनि काटिहाल्यो यसरी गरे पनि हुन्छ तपाईले यो गरिसकेपछि यसको जसरी निकाल्नु भएको छ बुझ्नु भएको छ नि यसको जसरी निकाल्नु भएको छ अर्कोको पनि त्यसरी निकाल्ने भनेको के 8 फ्याक्टोरियलको पनि त्यसरी निकाल्ने यति गरिरहँदा फेरिमा तपाईको धेरै समय त्यहाँनिर लस्ट हुन्छ बुझ्नु भएको छ नि त्यहाँ धेरै समय लस्ट हुन्छ सिधै यसरी काट्ने अब यसलाई कसरी काट्ने हेर्नुस् है म देखाउँछु तपाईलाई यहाँनिर अब यहाँनिर
तपाईले यसरी काट्न सक्नुहुनेछ। ल हेर्नुस् यहाँ, यो 10 बाट 10 फ्याक्टोरियल, यो 6 घटाइदिने, 6 सम्म काट्छ भनेर भन्ने क्या तपाईले। यो 10 × 9 × 8 × 7 सम्म मात्रै गर्ने, 6 सम्म काट्दिन्छ, 6 ले 6 अपन यो दुईटाको डिफरेन्स कति 4, 4 फ्याक्टोरियल मात्रै गर्ने, 4 × 3 × 2 × 1। अब हेर्नुस् है, यसले तपाईको 3, यसले यसलाई 2 चोटी काट्यो, यसले यसलाई 3 चोटी काट्यो। हेर्नुस् है, यसले यसलाई 2 चोटी, यसलाई 3 चोटी काट्यो, 2 र 2 पनि काट्यो, 7 21 × 10 यति भयो। यहाँ उतापट्टि अब 8 को पनि त्यही गर्ने। हेर्नुस् 8 को पनि 8 बाट कति घटाउने 5, 3 आयो भनेपछि 8 × 7 × 6 सम्म मात्रै गर्ने, 5 ले पुरै काट्छ। अब 3 × 2 × 1 गर्ने, यसले यसलाई काटिएर 56 गर्ने, 22 × कति 56। वहाँ 210 × 56 गर्नुस्, 1100 कति आयो, 11,700 कति आउँछ, 60 आउँछ। अझै पनि भनेको बुझ्नु भयो कि बुझ्नु भएन? यहाँ बुझ्नु भएन नि। हेर्नुस् यहाँ यस्तो भनेको अझै पनि 1 2 3 4 5 6 7 8 जस्तो 8 जनाबाट 3 जना ग्रुप बनाउनु पर्यो भने कतिजना बनाउन सकिन्छ भन्यो भने 8 फ्याक्टोरियल। हेर्नुस् त अब के गर्ने, 8 - 5 फ्याक्टोरियल इन्टु के त r फ्याक्टोरियल भनेको 5 गर्ने हो कि यो फर्मुला आउने हो। यो गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ है। त्यसैले तपाईको 10 C 6 10 जनामा 6 जनाको बनाउनु पर्यो, इन्टु अर्को कति छ 8 जनामा कति 5 जना। अब काट्न त सक्नुहुन्छ नि यसरी। अब हेरौँ, गगन खड्काले 13 को C, प्रकाशले 13 को C, गोपाल गुप्ताले A, मन्जु मिश्राले आएन, विष्णु ढकालले 13 को C, राजेश्वर मेहताले तपाईको 12 को B, 13 को B, सुनिता डङले पनि बुझिएन भन्नुभयो। अब तपाईले यो कहिले नि पढ्नु भएको छैन भने त बुझ्नुहुन्न। अब तपाईले मैले हेर्नुस्, मैले अझै पनि तपाईलाई एकचोटी म बुझाउने अझै कोसिस गरे। ल हेरौँ यहाँ, त्यो भएर सबै कुराहरू फिडब्याकमा मात्रै गरेर सबै कुरा आउँदैन। तपाईलाई यसको टपिक चाहिँ पढाउँदाखेरि यसले तपाईको 2 घण्टाको समय यसले खाइदिन्छ है। त्यसैले तपाईहरुले आफू पनि पढ्नु पर्यो, नपढिकिन विकल्पै छैन। र आफू पढ्न सकिन्न भने तपाईले क्लास जोइन गर्दा हुन्छ, फर्मल क्लास है, अनलाइन क्लासै जोइन गर्दा हुन्छ। यति बेला घर अवस्था मजाले फर्मल क्लास चाहिँ मजाले लिनु भयो भने भइहाल्यो। 10 जना महिला र तपाईको 8 जना पुरुषमा छन्, यो 6 जना तले 10 जनाबाट 6 जना ग्रुप बनाउनु पर्यो र 8 जनाबाट 5 जनाको ग्रुप बनाउनु पर्यो भने बढीमा कतिवटा ग्रुप बनाउन सकिन्छ भन्छ। यसलाई तपाईको 10 को फ्याक्टोरियल गर्ने, 10 देखि 1 सम्म। अनि 6 जना भनेपछि तपाईलाई यो भनेको के भने 10 × 9 × 8 × 7 × फ्याक्टोरियल गर्ने है। मैले भनेको छु फर्मुला n फ्याक्टोरियल n - r फ्याक्टोरियल × r फ्याक्टोरियल, यो फर्मुला है। अब हेर्नुस् 6 × 5 × 4 × 3 × 2 × 1 सँग गर्ने अपन। अब तपाईले के गर्ने भने अपन तपाईले अब के गर्न सक्नुहुन्छ भने एकैछिन तपाईले अब यसको तपाईले एकैछिन है, एकैछिन हेरेर हेर्नु होला। एकैछिन हेर्नु होला यहाँ। ल हेर्नुस् यहाँ, अब हेर्नुस् त यहाँनिर तपाईको यही भनेको यसले अहिले मैले भनिहालेँ 10 × तपाईले के गर्न सक्नुहुन्छ है भने 10 जनाको ग्रुपबाट तपाईलाई ती 3 जना के रे सरी 10 सरी एकैछिन है, क्वेशन 13 मा छौं हामी, 14 मा गरिरहेछु। ल हेर्नुस् यहाँ, अब तपाईलाई योबाट के गर्ने भने तपाईले 10 को तपाईको यो 10 को चाहिँ तपाईको हेर्नुस् यहाँनिर यी 5 जना चाहिँ तपाईको पुरुष, 6 जना मा 10 को चाहिँ तपाईको के 6 अनि 5 को 8 को चाहिँ के 5, यसलाई तपाईले मल्टिप्लाई गर्ने के। योबाट यो घटाउनुस् 4 हुन्छ। 10 × 9 × 8 × 7 सम्म मात्रै गर्नुस् अपन योबाट यो घटाउँदा 4 भनेपछि 4 फ्याक्टोरियल गर्ने, 4 × 3 × 2 × 1। योबाट यो घटाउनु पहिला 8 × 7 × 6 सँग आउनुस्, यो दुईटा 5 ले 5 भन्दा पछाडी पुरै काट्छ भनेको। अब यो दुईटाको डिफरेन्स कति 3, 3 × 2 × 1। अब काट्नुस्, कटाङ कुटुङ गर्नुस्, काट्ने काम गर्नुस्, 700 कति आउँछ 11,700 कति आउँछ 60 आउँछ। यसरी गर्ने है त। अब क्वेशन नम्बर तपाईको 14, क्वेशन नम्बर 14 पढ्न सक्नुहुन्छ। क्वेशनले के भनेको छ त्यहाँ हेर्नुस्, मजाले एकचोटी पढ्नुस्। ल हेर्नुस् यहाँ मैले क्वेशन पढेँ 14 नम्बरमा 10% बिगिन टु वर्क टुगेदर। 10 जना मान्छेले सँगै काम सुरु गर्छन्। हेर्नुस् त एउटा काम सुरु गर्छन्, बट आफ्टर सम डेज
4% लिभ र केही दिन पछाडि तपाईको 4 जनाले काम छाड्दिन्छन्। हेर्नुस् है, as a result the job which could have been completed in 40 days भनेको यदि तपाईको त सुरुमै काम 10 जनाले कन्टिन्यू गर्थे भने चाहिँ काम 40 दिनमा सकिन्थ्यो, तर के भन्छ हेर्नुस् त, इज कम्प्लिटेड इन कति 50 डेज, र जुन काम चाहिँ तपाईको 50 दिनमा सकियो 4 जनाले छोडेपछि। भने हाउ मेनी डेज आफ्टर द हेर्नुस् त के छ कमेन्समेन्ट हेर्नुस् त अफ द के छ ओ डिड द के छ 5% लिभ भने क्वेशनले बुझिहाल्नु भयो। भनेको पहिला 10 जना मान्छेले कन्टिन्यू काम सुरु गरे भन्नु भएको छ नि, त्यो भने काम कति दिनमा सिद्धिन्थ्यो 40 दिनमा सिद्धिन्थ्यो, तर 4 जनाले केही दिन पछाडि छाड्दिए काम, तर त्यो छोडिसकेपछि काम 50 दिनमा सकियो भने कति दिनमा 4 जनाले काम छोडे भन्छ। लो त एकचोटि हेरौँ तपाईको एक्चुअली अझै पनि क्वेशन पढेँ तपाईलाई। हेर्नुस् है, 10 जना मानिसले सँगै काम सुरु गरे, एउटा काम सँगै सुरु गरे। 10% बिगेन टु वर्क टुगेदर अन अ जब बट आफ्टर सम डेज 4% लिभ। 4 जना मान्छेले केही दिन पछाडि काम छाड्दिए। एज द रिजल्ट जब which could have been completed in 40 days 40 दिनमा सिद्धिने थियो। हेर्नुस् त इज कम्प्लिट इन कति 50 डेज 50 दिनमा गएर काम सिद्धियो। अब क्वेशनले भन्छ हाउ मेनी डेज आफ्टर द हेर्नुस् त कमिटमेन्ट अफ द वर्क डिड द 4% लिभ। 4 जनाले कति दिनमा काम छाड्दिए भन्छ। ल त हेरौँ। अब म तपाईको कमेन्टमा पढ्न गएँ, सर कसरी जोइन गर्ने भन्दै हुनुहुन्छ। केमा कसरी जोइन गर्ने भन्नुभयो। लाइभमा तपाईले यसरी जोइन गरिरहनु भएको छ भने लाइभमा यही तरिकाले गर्ने। अब तपाईँ स्पेशल क्लास तपाईको अथवा फर्मल क्लास लिन सक्नु चाहनुहुन्छ भने एडुसप एकाडेमीमा सम्पर्क राख्दा हुन्छ। तपाईले जहाँ गर्नु भएको छ त्यही नै तपाईले आफ्नो नाम नम्बर टिपाउँदा हुन्छ है। अर्को छ सुरेश। हेर्नुस् त सुरेशले भन्दै हुनुहुन्छ 4 को 14 को डी। अर्को विष्णुले पनि 4 को डी। अर्को हेर्नुस् त कसिन्द्र जयसवालले 14 को डी। गणेशले 14 को डी। सुरेशले 14 को डी। राजेश्वरले भन्दै हुनुहुन्छ 14 को ए। अप्सरा खड्काले भन्दै हुनुहुन्छ डी। अजय तिवारीले डी भन्दै हुनुहुन्छ। तपाईको भोटिङ पोलमा गए म भोटिङ पोलमा ए मा 25%, बी मा तपाईको 25%, सी मा 0%, डी मा 50%। धेरै मान्छेहरूले डी आन्सर दिनुभएको छ 25। यसो करेक्ट आन्सर के हो हेरौँ है त। हेर्नुस् एकदम इजिली यत्रो लङ क्वेसन छ, हामी यत्रो तरिकाले जाँदैनौँ। जस्तो हेर्नुस् त हामीले यस्तो क्वेसन सोध्यो भने जहिले पनि हामी के गर्छौँ भने डे र पर्सन दियो भने जहिले पनि हामी के गर्छौँ क्यापासिटी इन्टु डेज। क्यापासिटी इन्टु डेज के गर्छौँ रे हामीले क्यापासिटी र इन्टु के गर्छौँ डे गर्छौँ है, बराबर क्यापासिटी इन्टु के गर्छौँ डे गर्छौँ। यो भनेको के गर्ने भने हेर्नुस् है त क्यापासिटी 10 जनाले गर्थे कति दिनमा 40 दिनमा। हेर्नुस् त 10 जनाले कति दिनमा गर्थे 40 दिनमा गर्थे इन्टु है। हेर्नुस् है मैले यसै कोष्टमा राखेँ, कुरो एउटै हो 40 दिनमा गर्थे। तर 4 जना मान्छे गए भनेपछि 6 जनाले 50 दिनमा गरे ल इन्टु 50 ल यतापट्टि इन्टु 40 थियो। अब कति 40 दिनमा गर्ने कति दिन छोडे हामीलाई थाहा छैन, एक्समा छोडे ल यो पनि एक्समै छोडे ल। ए किन एक्स त घटाउनु पर्यो 50 दिनमा कति दिनमा छोड्यो भने बाँकी हामीलाई 50 दिनमा। अब काट्दिनुहोस्, काट्न सकिहाल्नुहुन्छ अथवा नकाटिकन खोल्दा पनि हुन्छ। 400 भयो तपाईँले खोल्नु भयो भने -10x भयो। काट्दै पनि हुन्छ है, ठुलो बनाइरहनु पर्ने होला जस्तो छैन। हेर्नुहोस् 50 इन्टु 6 भने कति हो 300 थाहा चाहिँ छ। माइनस कति भयो 6x। अब हेर्नुहोस् त अब काट्दिनुहोस् है, यता 100 आउँछ। हेर्नुहोस् त यहाँ तपाईँले यहाँनिर गर्नुहोस् यता 4 आउँछ, यो 10 है। योबाट यो घट्दाखेरिमा 100 बराबर यो त जाँदा प्लस हुन्छ। 10 बाट 6 घट्दा कति 4x। अब 100 लाई 4 ले काट्दा कति x बराबर 25। यसरी इजिली गर्दै भइहाल्यो हामीले। अरू केही गर्नु क्यापासिटी इन्टु डे क्यापासिटी इन्टु डे है, अरू केही गर्नु पर्दैन। क्यापासिटी इन्टु डे क्यापासिटी। अघिल्लो वर्ष तपाईँको 2075 मा अफिसरलाई यस्तै क्वेसन गरेको थियो। तपाईँको के भनेको थियो भने सुरुमा केही मानिसहरू काममा खटाइयो, जुन काम तपाईँको के हारिन्थ्यो 12 दिनमा 10 दिनमा सकिन्थ्यो। तर केही दिनपछि 5 जना मानिसले काम छाडे भने जुन काम 12 दिनमा सकियो भने सुरुमा कतिजना मानिस लगाएको थियो भन्थ्यो, त्यहाँ पनि त्यही गर्ने हो भन्नुभएको छ नि। यही तरिकाले हामी गर्थ्यौँ। अब हेरौँ हामी क्वेसन नम्बर 15 मा गयौँ। हामी ठ्याक्कै आधा क्वेसन भयो, अझै हामीसँग आधा क्वेसन छन्। अब हेरौँ क्वेसन नम्बर 15 मा क्वेसनले यसो भनेको छ, पढ्नु होला क्वेसन मजाले। हेर्नुहोस् त 80% अफ अ नम्बर इज द इक्वल टु द हेर्नुहोस् त 4/5। त्यहाँ तपाईँको उसमा चाहिँ 4 अनि तपाईँ 5 4 5 भएको थियो, यो अपन थियो है। त्यहाँ सेटमा चाहिँ तपाईँलाई त्यस्तो भएको थियो 4/5 है। अफ द अदर नम्बर
व्हाट इज द रेशियो बिट्विन द फर्स्ट नम्बर एन्ड द के छ सेकेन्ड नम्बर रेस्पेक्टिभली भन्छ क्वेसनले। भनेको एक कुनै न संख्याको 80% बराबर अर्कोको 4/5 सँग बराबर छ नि तिनीहरुको रेशियो कति हो भन्छ निकाल्नु होला। अब क्वेसनमा तपाईको हेर्नुस् त म अगाडि बढे तपाईको कमेन्टतिर अगाडि लागे। कमेन्ट के गर्दै हुनुहुन्छ हेर्नुस् त। सुबोध पाण्डे डी भन्दै हुनुहुन्छ। सुरज गुप्ता हेलो सर आई एम योर द हेर्नुस् त प्रिभियस स्टुडेन्ट एट हेर्नुस् त education.com भन्दै हुनुहुन्छ। थ्यांक यू भाइ सुरज गुप्ता। यसको मतलब तपाईले मसँग education.com मा सिम्याट पढ्नु भएको होला। एजुकेसन हेर्नुस् त। अर्को छ तपाईको अर्को शर्मिला गिरीले 14 को डी भन्दै हुनुहुन्छ। अब हामी 14 मा हैन हामी क्वेशन नम्बर 15 मा लागिसक्यौं। 15 को गर्नु होला। आरती शाह 15 को डी भन्दै हुनुहुन्छ। अरूहरु पनि आन्सर ल छिटो छिटो कमेन्ट गर्नु होला। कमेन्ट गर्नु होला। शर्मिला गिरीले हेर्नु 14 को डी 15 को डी। आरतीले विष्णुले ढकालले तपाईको भन्दै हुनुहुन्छ डी। रोजिना तपाईको भण्डारले 15 को डी भन्दै हुनुहुन्छ। गणेश आचार्यले 15 को डी भन्दै हुनुहुन्छ। सञ्जीव नेउपानेले सर अनलाइन टेस्ट चाहिँ कहिले कुन टाइममा हुन्छ भन्नुहुन्छ। हरेक तपाईको मंगलबार तपाईको अनलाइन टेस्ट राखिन्छ। तपाईले त्यहाँ एक्जाम दिन सक्नुहुनेछ। तपाईले सबमिट गर्न बित्तिकै आफ्नो कतिवटा राइट गर्नुभयो कतिवटा रङ गर्नुभयो त्यो कुराहरु तपाईले सबै त्यहाँ पाउनुहुनेछ र त्यसको फिडब्याक चाहिँ हरेक शनिबार हामीले यसरी नै कहिले 5 बजे कहिले 6 बजे यसरी हामी गर्दै आएका छौं। समयलाई त्यही 5 कहिले 5 गर्छौं कहिले 6 गर्छौं। तपाईलाई अगाडि नै हामीले नोटिस गरेका हुन्छौं। फेसबुक पेजमा हेर्न सक्नुहुनेछ। आइक्यू गुरु मदन खड्कामा हेर्न सक्नुहुन्छ। एडुसप एकाडेमी तपाईको त्यसमा अनलाइनमा गएर तपाईको त्यसमा अथवा तपाईँ फेसबुक पेजमा पनि तपाईले के गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ। त्यो लाइक गर्नु भने तपाईलाई हरेक सूचनाहरु इन्फर्मेसन दिइहाल्छ। अब क्वेशनले भनेको कुनै संख्याको भनेको x को ल x को 80% ल निकाल्नुस्। 80 को तल 100 बराबर अर्को संख्याको 4 / कति 5 अर्को संख्या भने y को ल y गर्नुस् ल। काट्दिनु सबै 0 0 काटिहाल्यो। अब हेर्नुस् त यो अब हेर्नुस् त यसलाई काट्नु 2 ले काट्नुस् 2 ले 4 चोटी 2 ले काट्नुस् 5 चोटी। ए काट्यो 4 को तल 5 बराबर 4 को तल 5 भने काट्दा के भयो 1:2 के भयो 1:1 भयो। 1:1 भनेको आन्सर कहाँ छ डी मा छ। करेक्ट आन्सर चाहिँ हाम्रो के हो डी हो है त। कसैलाई डाउट छ ल हेर्नुस्। अब अर्को क्वेशनमा हामी अगाडि बढ्यौं। अर्को क्वेशनमा हामी गयौं। अर्को क्वेशन छ हाम्रो क्वेशन नम्बर 16। क्वेशन नम्बर 16 पढ्न सक्नुहुन्छ। यसमा तपाईको अब हामी भर्बलतिर लाग्यौं। हेर्नुस् त हाम्रो न्यूमेरिकल फेजमा पनि हामी अब 7-8 क्वेशन न्यूमेरिकल राखिएको थियो हामीले र 17 क्वेशन नन भर्बल राखिएको थियो भने अब हामी तपाईको के छ फेरि हामी अब भर्बलमा गयौं। हेर्नुस् त अब कुन चाहिँ ओड चाहिँ अड छ भन्छ। व्हिच ओड इज द के छ अड एन्ड आउट भन्छ। यो मध्येमा दिएको मध्येमा चाहिँ हेर्नुस् त के त अरु सबै तपाईको सिमिलर छ। व्हिच ओड इज द के छ अड अन आउट भनेको छ। यहाँ दुईटै त्यही भएछ। यसलाई हेर्नुस् एउटै भएछ। क्यारिड दिएको छ भनेको थाहा चाहिँ छ तपाईको बोक्नु हैन उचाल्नु ल्याउनु क्यारिड हेर्नुस् त बोक्नु। फोलिस मूर्ख थाहा छँदैछ। अर्को छ के छ स्कालेट भनेको चाहिँ तपाईको यो रातो एकदमै लाइट फाल्ने तपाईको कलर भने जस्तो है यो। अर्को क्वार्टर थाहा छँदैछ क्वार्टर भन्छन् हैन। अर्को तपाईको हेर्नुस् के छ मेन्सन। मेन्सन भनेको तपाईको प्यालेस भन्दा ठुलो मेन्सन हेर्नुस् त सदन। अर्को छ तपाईको के छ फिशिङ छ। यो मध्येमा कुन चाहिँ ओड चाहिँ मिल्दैन ल हेर्नुस्। आन्सर 100% ले ए भनेर अहिलेसम्म तपाईको 16 को आन्सर 100% ले ए भनिदिनु भयो। हेर्नुस् त अहिलेसम्म तपाईको भोटिङ पोलमा 16 को गणेशले ए विष्णुले पनि ए अजयले पनि ए छविले ए अप्सराले ए सबै मान्छेले ए भन्नुभयो। यस करेक्ट आन्सर। यो भनेको क्यारेक्टर अफ के छ म्यान मान्छेको एउटा विशेषतासँग तपाईको यो रिलेटेड छ भने अरु चाहिँ तपाईको छैन। यो भने भवै हो। मेन्सन भनेको सदा नामसँग जस्तै यो रिलेटेड हो भने यो चाहिँ के छ त विशेषता भन्नु भएको छ नि। मान्छेको तपाईको एउटा चाहिँ विशेषता झल्काउँछ यसले भनेपछि त्यसरी आन्सर के हो पुलिस हो। आन्सर चाहिँ ए करेक्ट आन्सर ए। यस धेरै मान्छेले ए आन्सर गर्नु भएको छ है त। अब 17 को क्वेशन 17 नम्बर क्वेशनमा पढ्नुस् के भन्छ क्वेशनले। हेर्नुस् त मैले क्वेशन पढे। 4 डिफेन्सिभ फुटबल प्लेयर्स आर द के छ चेसिङ द के छ अपोजिङ वाइड रिसिभर भनेको तपाईको 4 जना तपाईको डिफेन्सिभ जुन चाहिँ तपाईँ डिफेन्स एन्ड फुटबलमा तपाईको त्यसले चाहिँ हेर्नुस् त के भनेको छ चेसिङ द के छ अपोजिङ वाइड द रिसिभर भनेको क्वेशनले भने बुझ्नु भयो होला। अब फेरि बुझाउँछु म। वाइज द के छ बल जोसँग चाहिँ बल छ अरे बुझ्नु भएको छ नि। एउटा यो मान्छे ल यताबाट बल लिएर जाँदैछ अथवा ल्याउँदैछ यसरी बल ल्याउँदैछ विपक्षले 4 जना चाहिँ तपाईको यस्तो तपाईको डिफेन्सिभ छ नि यहाँनिर 4 जना बुझ्नु भएको छ नि। यसले चाहिँ योसँग यो भन्दैछ योसँग बल छ अरे। अब हेर्नुस् त क्याल्भिन इज द के छ डाइरेक्टली बिहाइन्ड अफ द के छ बल क्यारियर जोसँग बल छ त्यसको ठीक पछाडि चाहिँ के छ क्याल्भिन छ। अब क्वेशनले के भन्दैछ हेर्नुस् त अर्को जेन्किन्स हेर्नुस् त के छ एन्ड द ब्रुटन आर द साइड बाइ साइड
बिहाइन्ड द क्लेभिन भनेको क्लेभिनको ठिक म क्लेभिन हो नि मेरो ठिक पछाडि तर दुईपट्टि साइडतिर छन् भन्छ को चाहिँ हेर्नुहोस् त एउटा के छ यहाँनिर छ अर्को जेनकिङ्स र अर्को के छ बुट्रन चाहिँ अब हेर्नुहोस् त क्लेभिन के छ टिप्स फर द के छ ट्र्याकल बट द के छ मिसेस एन्ड बल फल्स भनेको जो चाहिँ तपाईँको यो बल ल्याउने व्यक्तिसँग चाहिँ तपाईँ क्लेभिनले चाहिँ के गर्दैछ ट्रिप गर्दैछ तर ऊ के भयो सफल हुन सकेन अरे अनि हेर्नुहोस् त के भनेको छ अब के छ ब्रोटन ट्रिप्स भनेको छ ब्रोटनले फेरि के गर्दैछ ट्रिप्स गर्दैछ ट्राई गर्दैछ हेर्नुहोस् त हु इज द के छ डिफेन्सिभ प्लेयर ट्र्याकल द के छ रिसिभर अब उसले पनि तपाईँको नसकेपछि ब्रोटनले पनि तपाईँको फेलर भयो भने ट्रिप्स उसले पनि कोसिस गर्दै थियो तर सफल हुन सकेन रोक्न सकेन भने अब कसले ट्र्याकल गर्छ अब को व्यक्तिले तपाईँको ट्र्याक गर्छ भन्छ क्वेसनले भने बुझ्नुभयो होला अझै पनि तपाईँलाई मैले क्वेसनले बुझाएँ चारजना डिफेन्सिभ चाहिँ अपोजिट साइडबाट एउटा बल ल्याउँदैछ एउटा व्यक्ति भनेको यसो भनेको छ यहाँनिर एउटा बल ल्याउँदैछ यो ल्याएपछि चारजना तपाईँ रिसिभरहरू यहाँनिर तपाईँको डिफेन्सिभ बसिरहेछन् यसको ठ्याक्कै पछाडि क्लेभिन छ र यसको दुईटा दायाँ र बायाँ चाहिँ तपाईँको को छ एउटा त हेर्नुहोस् त के छ जेनकिङ छ र अर्को के छ बुट्रोन छ र त्यसको ठिक पछाडि चाहिँ यो दुईटाको पछाडि चाहिँ तपाईँको के छ फेरि जेलर छ भने तपाईँको अब यसले के भन्छ यदि तपाईँको क्लेभिन त तपाईँको फेलर भइहाल्यो सकेन त्यो पछाडि तपाईँको बुट्रोनले पनि सकेन बललाई ट्रिप गर्न सकेन भने अब कसले ट्रिप गर्छ भनेको छ ल त हेरौँ तपाईँको कमेन्ट पनि म पढ्नेछु अर्को हेर्नुहोस् त तपाईँको गणेश आचार्यले सी भन्दै हुनुहुन्छ अप्सराले 17 को सी चुनी थापाले 17 को सी समीक्षा च्याम्लिङले सी कपिल भुषालले पनि तपाईँको 17 को सी अजयले पनि सी सुनिता डङ्गले पनि सी र नवा भवाना पुलामी लेख्नु भएको छ नवा भवानी अथवा नवा लेख्नु भयो होला भावना पुलामीले सी भन्दै हुनुहुन्छ अब हेरौँ तपाईँको आन्सर 100% आन्सर सी दिनुभयो सी भनेको के जेकिङ्स अब हेरौँ है त जेकिङ्सले हो कि होइन जेनकिङ्सले हो कि होइन है त एकैछिन यहाँनिर हेरौँ तपाईँलाई यहाँनिर क्वेसनले यस्तो भनेको हो तपाईँलाई म यहाँ पहिला बुझाउँछु अनि तपाईँले यसरी गर्ने ल्याएर चाहिँ 4 डिफेन्सिभ फुटबल प्लेयर आर द के छ चेसिङ द के छ अपोजिङ वाइड रिसिभर हेर्नुहोस् त एउटा चाहिँ तपाईँको फुटबल जो मान्छेले होल्ड गरिरहेको छ त्यसलाई चाहिँ चारवटाले डिफेन्स हान्दैछन् यहाँनिर अब क्वेसनले के छ वाइज द के छ बल उसँग बल छ अरे एउटालाई अनि क्लेभिन इज द डाइरेक्टली बिहाइन्ड अफ द के छ बल क्यारियर जोसँग बल छ यसको चाहिँ ठ्याक्कै पछाडि क्लेभिन छ अरे हेर्नुहोस् त कसलाई भनिरहेको छ यहाँ चिनेर चाहिँ को छ अरे क्लेभिन छ अनि के भनेको छ बिहाइन्ड द के छ ज्याकिङ एन्ड द के छ बुट्रम चाहिँ यसको ठ्याक्कै तपाईँ के छ क्लेभिन र तपाईँको उसको चाहिँ के छ दायाँ बायाँतिर हेर्नुहोस् है क्वेसन यहाँ भन्दैछ यो चाहिँ तपाईँको बुट्रन चाहिँ र तपाईँको के छ जेनकिङ चाहिँ यसको दायाँ बायाँ यतापट्टि ठिक पछाडि फेरि ल एउटा यहाँ छ अर्को यहाँ छ ल यो दुईटाको पछाडिमा फेरि के छ यो चाहिँ होइन है यो यहाँ चाहिँ को छ जेलिङ्स हेर्नुहोस् त के छ जेलर छ अब भनेपछि यसले बल लिएर आएको छ यसले तपाईँको के गर्दैछ ट्र्याकल गर्दा यसले क्लेभिनले चाहिँ छोडिदियो अरे यसको पछाडिमा ठिक साइडमा चाहिँ एउटा के छ जेनकिन छ उतापट्टि के छ बुट्रन छ हेर्नुहोस् है अब तपाईँको के भनेको छ यो पछाडि साइडमा छ भनेको छ अनि अब हेर्नुहोस् है त बिहाइन्ड द क्लेभिन जेलर इज द के छ अब यहाँनिर यहाँनिर त साइडमा छन् भनिसक्यो अब क्लेभिन यहाँ छ जेलर इज द के छ बिहाइन्ड द के छ जेकिन एन्ड के छ बुट्रन यसको पछाडि छ यो त तपाईँको जेलर हो यो भइसकेपछि केभिन त हेर्नुहोस् त के छ क्लेभिनले चाहिँ के छ ट्राई फर द के छ ट्र्याकल बट के छ उसले सकेन यसले चाहिँ नसकिसके पछाडि ठ्याक्कै यसको दायाँ र बायाँ एउटा के छ जेक्लिङ छ अर्को के छ बुट्रन छ नसकेपछि यसले गर्छ अरे यसले पनि नसके पछाडि अब यसले गर्छ अरे बुट्रनले गर्छ भनेको चाहिँ हेर्नुहोस् है बुट्रनले पनि गर्न सकेन यसले त तपाईँको मिस गरिहाल्यो यसले मिस गरेपछि बुट्रनले पनि सकेन भनेपछि बुट्रनको साइडमै भनेको को छ हामीसँग के छ जेनकिङ छ भनेपछि अब कसले गर्छ यसले गर्छ अब चाहिँ यसले पनि नसके भए यसले आउँछ तर हाम्रो चाहिँ क्वेसनले के भनेको छ नि यसले जब बुट्रनले चाहिँ ट्रिप उसले सकेन नगर्न बित्तिकै ठ्याक्कै यो यहाँ छ यो ल्याउने मान्छे यो हाम्रो चाहिँ क्लेभिन हो यो चाहिँ तपाईँको यतापट्टि अर्को बुट्रन छ भने अर्को चाहिँ जेलर यहाँ छ भनेपछि जब योबाट फुत्केपछि यसले सकेन यसले पनि सकेन यसको नजिकको साइडमा यो छ अब यसले के गर्छ ट्र्याकल गर्छ यसले पनि ट्र्याकल गर्न नसकेको भए चाहिँ बल्ल कसले गर्छ यसले गर्छ अब कसले गर्छ भन्छ आन्सर के छ जेनकिङ्स रहेछ हेर्नुहोस् त जेनकिङले गर्ने हो हाम्रो चाहिँ त्यसैले आन्सर के भयो सी भयो धेरै साथीहरूले 100% अहिले आन्सर सी थियो अहिले चाहिँ तपाईँको 89 ले छ है म पनि पढ्दैछु काकु भन्दै हुनुहुन्छ कमल खड्का
अर्को हुनुहुन्छ तपाईको शहीद, हेर्नुस् त BC ले B भन्दै हुनुहुन्छ। अर्को छ तपाईको निर्दोषले भन्छ सर अघिको लेटर पनि राखिदिनुस् न फिगरमा भन्दै हुनुहुन्छ। अझै पनि हेर्नुस् यहाँ हेर्नुस् यहाँ यो भनेको तपाईको अपोजिट डाइरेक्सनबाट बल ल्याउने व्यक्ति हो, को थाहा छैन, यो बल क्यारियर हो। योले चाहिँ यसको ठ्याक्कै पछाडिमा क्लेबिन छ, बुझ्नु भएको छ नि। र अर्को त्यहाँबाट यतापट्टि को छ हेर्नुस् त, त्यो पछाडि यसको दुईवटा साइडमा यो के छ, जेक्लिन छ, यी यतापट्टि जे, अर्कोपट्टि यहाँनिर के छ, ब्रुटोन, र यो दुईटाको ठ्याक्कै पछाडि को छ हेर यहाँ, जेलर छ। भनेपछि योबाट यसले मिस गर्यो, यसले के गर्यो, ट्रिप गर्यो, यसले पनि नसकेपछि नजिक त अब कसले गर्ने हो, यसले गर्ने हो, यसले नसके यसले गर्ने हो। भनेपछि यो भने को, जेक्लिन। आन्सर के त, जेकिन्सले गर्नु पर्यो, त्यसैले आन्सर हाम्रो के भयो, सी भयो है त। अब नेक्स्ट क्वेसनमा हेरौँ, कति कन्फ्युज यो क्वेसनमा भन्दै हुनुहुन्छ। धेरै साथीहरूले क्वेसनमा धेरै मान्छेहरूले बिगारेका छन्। आन्सर इज द नियरेस्ट हेर्नुहोस् त रिमेनिङ प्लेयर अफ द के छ, फेलर प्लेयर भन्नुभएको छ निर्दोष लामाले। यस, अब हामी क्वेसन नम्बर तपाईँको नेक्स्टमा गयौँ। नेक्स्ट भनेको क्वेसन नम्बर हेर्नुहोस् त हाम्रो कति छ, 19मा छ। 19 नम्बर क्वेसनमा हेर्नुहोस् है त के भन्दैछ, यु विल चुज द वर्ड द्याट इज द के छ नेसेसरी पार्ट अफ द के छ अन्डरलाइन वर्ड। यो अन्डरलाइन वर्ड गरेको चाहिँ नेसेसरी पार्ट भनेको तपाईँको यो चाहिँ के टपिक्सबाट क्वेसन हो भने यो चाहिँ भेरिफिकेसन अफ ट्रुथ अफ स्टेटमेन्ट। इट मिन्स तपाईँको जस्तो तपाईँलाई सपोज मैले एउटा सिम्पल इक्जाम्पल दिएँ, जस्तो यो मार्कर हो भनेर भेरिफाई गर्नु पर्यो भने मार्करमा हेर्नुहोस् त यो सबभन्दा इम्पोर्टेन्ट के होला त, यो क्याप होला कि निब होला कि, हेर्नुहोस् त तपाईँलाई क्याप होला कि अथवा होल्डर होला कि के होला, अथवा क्या यो पेन हुनलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज के हो। जस्तो म मान्छे हेर्नुहोस् त, मलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट के छ त, आँखा छ कि नाक छ कि आइज हो कि अथवा नोज हो कि माउथ हो कि हट हो कि के होला त भन्दा सबैभन्दा मलाई हेर्नुहोस् त नाकै नभए पनि मैले मुखबाट हावा फाल्छु होला, मुख नभए पनि तपाईँ नाकबाट मैले तपाईँको हावा फाल्न सक्छु होला, अथवा तपाईँ पाइप लाएर खान सक्छु, आँखा नभए पनि तपाईँको म हिँड्न सक्छु, तर मुटु नै नभइकन म बाँच्दिनँ भनेपछि मान्छेको लागि इम्पोर्टेन्ट चिज के हो, तपाईँको मुटु हो। जस्तो एनआइडी अफिसर भनेको तपाईँको अनुसन्धान अफिसरमा के क्वेसन सोधेको थियो भने जुत्तासँग सधैँ के हुन्छ भनेको थियो, असुज अलवेज ह्याज भनेको थियो, अनि लेस दिएको थियो, सोल दिएको थियो, लेदर दिएको थियो, अनि डिजाइन दिएको थियो। धेरै मान्छेले त्यसलाई सोल हाने, सोल नभएर जुत्ता लगाइन ठिक हो, तर सबभन्दा पहिला त जुत्तासँग के हुन्छ, डिजाइनै हुन्छ। बिना डिजाइनको मैले एउटा जुत्ता बनाएँ भने, यस्तो जुत्ता बनाएँ भने तपाईँले यहाँ सोल हालेन भने पनि तपाईँले यसलाई क्याप त भन्नुहुन्न, जुत्तै भन्नुहुन्छ, तर असुज अलवेज ह्याज के त तपाईँको के रहेछ, डिजाइन रहेछ। त्यस्तै मरुभूमिसँग के त धेरैजना मान्छेले, अब हेरौँ पहिला तपाईँ कमेन्टमा जाउँ। सुनिताले 19 को भन्दै हुनुहुन्छ बी, अर्को चाहिँ रजनीले रागिनी चौधरीले भन्दै हुनुहुन्छ 19 को डी, अर्को छ राज केसीले 19 को डी, हेर्नुहोस् त पप्पू यादवले 19 को सी, नवीन श्रेष्ठले ए भन्दै हुनुहुन्छ, अप्सरा खड्का ए भन्दै हुनुहुन्छ, गणेश आचार्य 19 को डी भन्दै हुनुहुन्छ। हेरौँ अब यसको करेक्ट एन्सर चाहिँ धेरै जस्तो मान्छेले मरुभूमिसँग भन्ने बित्तिकै सिधै हानिदिइहाल्छन् बालुवा, तर त्यो होइन। आन्सर चाहिँ तपाईँको बी एरिड भनेको चाहिँ के त सुक्खा। मरुभूमिसँग पहिला के हुन्छ, सुक्खा हुन्छ, अनि मात्र नै तपाईँ के हुने बालुवा, मरुभूमि हुँदैमा बालुवा, बालुवा त मरुभूमि हुन्छ, सुक्खा भाटा भने हो। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने आन्सर चाहिँ के रहेछ, सुक्खा नभइकन मरुभूमि नहुने रहेछ। आन्सर बी। अब तपाईँको 25% आन्सर सी भन्दै हुनुहुन्छ। अर्को हेर्नुहोस् त यो सीमा यो चाहिँ तपाईँको हेर्नुहोस् है, अर्को छ तपाईँको एमा तपाईँको 17%, बीमा 17% र डीमा 42%। अहिले फेरि बढिसक्यो 43%, 21% यसरी हुँदैछ, चेन्ज हुँदैछ। अब हामी क्वेसन नम्बर 20 मा गयौँ। 20 मा स्टेटमेन्ट दिएको छ र स्टेटमेन्ट र कन्क्लुजन दिएको छ। स्टेटमेन्ट पढ्नु होला। स्टेटमेन्टमा के भन्छ भने तपाईँलाई यतापट्टि कन्क्लुजन दिएको छ, यतापट्टि स्टेटमेन्ट दिएको छ। स्टेटमेन्ट यो चाहिँ सिलोलिजमबाट हो, यो सिलोलिजम बुझ्नु भएको छ नि, सिलोलिजमबाट दिएको छ तपाईलाई। हेर्नुहोस् त यो सिलोलिजमबाट दिएको हो। अब तपाईँलाई यहाँ दिएको छ अल ब्याग्स आर के छ केक। यसमा तपाईँको आर्ट नेचुरल कुरा हुन्छ भन्नेतिर नलाग्नु होला, र अल ल्याम्प्स आर के छ केक छ। अर्को छ कन्क्लुजनमा, क्वेसनले भन्छ त्यस्तो, कन्क्लुजनमा दियो सम ल्याम्प्स आर के छ ब्याग्स। अर्को छ नो ल्याम्प्स इज के भन्छ ब्याग। अब ओन्ली वान ट्रु अथवा ओन्ली वान कन्क्लुजन फलो, टु फलो, आइदर अनर टु फलो, नाइदर अनर टु फलो भन्छ। भनेपछि एक ठिक होला कि दुई ठिक होला कि कुन ठिक होला। एकचोटि हेरौँ। मन्जु मिश्र 18 को छुट्यो कि भन्दै हुनुहुन्छ। 18 को छुटेको छैन, 18 को मा तपाईँको एकैछिन 18 हामी छुटेर आएछौँ। सरी कसरी अहिले जम्प भयो। ल 18 मा हेर्नुहोस् है त, हामीले 18 17 वटा एकैछिन 19 पुगेछ है। सरी ल हेर्नुहोस् 18 मा तपाईँको अब के आउँछ भनेको यो र यो सिमी हेर्नुहोस् त, यो 90 डिग्रीमा तपाईँको टर्न गर्यो, यो तपाईँको अपोजिटमा, यो तपाईँको फेरि के आयो 90 डिग्रीमा के आयो टर्न गर्यो। भनेको फर्स्ट र लास्ट सेम छ, फर्स्ट र लास्ट सेम छ, बिचको सेम छ।
फर्स्ट र लास्ट सेम छ, फर्स्ट र लास्ट सेम, बीचको सेम, यो दुईटा बीचको सेम छ भने यो दुईटा पनि सेम हुनु पर्यो। आन्सर 3। 3 भनेको कहाँ छ? सी छ, छुटेछ है त। कसरी जम्प भयो? एकैछिन अगाडि बढियो। अब हामी 20 मा बुझिहाल्नु भयो, सजिलो क्वेसन थियो, छुटेन केही थिएन। ल हेरौँ 20 को गणेश आचार्य क्वेसन 18 कोनी भन्दै हुनुहुन्छ, गरिसक्यो है त। अजय डी निरक साईले भन्दै हुनुहुन्छ 20 को बी निर्दोष लामा छुटेको हो सर भन्दै हुनुहुन्छ। यो छुटेछ, मैले गरिसकेँ, हेर्नुभयो होला। निर्दोष लामा 18 भन्दै हुनुहुन्छ। विष्णु ढकाल 20 को बी। अब तपाईँको कमेन्टलाई म हेर्दैछु, कमेन्टमा कतिजनाले कमेन्ट गर्नुभयो र तपाईँको भोटिङ पोलमा पनि म हेर्दैछु। भोटिङ पोलमा हेर्नुहोस् त, भोटिङ पोल एमा 0%, बीमा तपाईँको 14%, सीमा 57%, डीमा 59%। तपाईँ कति साथीहरूलाई तपाईँको नेटको समस्या पनि भयो होला। अहिले भर्खर हामीसँग तपाईँको लाइभमा धेरैजना हुनुहुन्थ्यो, अहिले घट्दो क्रममा छ। सायद सम्भवतः कतितिर नेटको समस्या होला, अथवा यो 7 बजेको टाइममा तपाईँ एकदमै नेट ह्याङ हुन्छ। त्यसैले हामीले अलिकति तपाईँको अगाडि पनि सुरु गरेका हौँ। त्यसैले गर्दा अब यहाँ धेरै साथीहरूले हेरौँ, अब सेयर गर्नु होला साथीहरू। तपाईँहरूले हेरिरहनु भएको कतिलाई लाग्न सक्छ हेरिरहेको मान्छेलाई छुट्यो कि अथवा क्लासै सिद्धियो कि भन्न पनि सक्नुहुनेछ। त्यसैले हामी कन्टिन्यूमै छौँ र यो बिचमा हाम्रो अलिकति तपाईँको समस्याहरू पनि कतिजना छुट्नु भएको होला। हेरौँ अब यहाँनिर हेरौँ। यसलाई चाहिँ तपाईँले के बनाउनु भने अल ब्याग्स आर केक, तपाईँले एउटा फिगर बनाउनु सजिलो हुन्छ। ल हेर्नुहोस् न, तपाईँलाई मैले यहाँनिर बनाएँ अल ब्याग्स आर केक। ल हेर्नुहोस्, एउटा ब्याग चाहिँ सबै केकभित्र, ल मैले केकमा हाल्दिएँ अल ब्याग्स आर केक, यसले यही भन्छ। अर्को स्टेटमेन्टमा फेरि अल ल्याम्प्स आर केक, अल ल्याम्प्स आर केक, ल्याम्प पनि फेरि केकै हो अरे। ल मैले यसरी बनाएँ, एउटा त्यस्तो फिगर बन्ने भयो। अर्को हेर्नुहोस् है, यस्तो फिगर बन्ने भयो। ल हेर्नुहोस्, यो केक हो, यो चाहिँ तपाईँको ब्याग, यो चाहिँ तपाईँको फेरि के त? ल हेर्नुहोस् त, ल्याम्प। ल यस्तो पनि त बन्न सक्छ। यो दुईटामा कुन चाहिँ एन्सर राइट हो त? यो किन बन्न सक्छ भन्नु होला नि। यहाँ सुन्नुहोस् है, मैले तपाईँलाई अर्को इक्जाम्पल दिएँ। जस्तो यहाँ सबै तपाईँको स्टुडेन्टहरू टिचर हुन् भनेपछि त यो स्टुडेन्ट त सबै टिचर भइसके, यो सब टिचर हुन्, यहाँ यति भाग मात्र हो भने होइन नि त। जस्तो अहिले तपाईँ जस्तो यो एउटा क्लास छ, सपोज मानौँ एउटा क्लासरुम हो नि, यहाँ केही साथीहरू फिमेल छन् भन्यो भने यति छेउमा भयो भने त फिमेल होइन नि त, जहाँसुकै हुनसक्छ। भनेको यो भोलि जता पनि हुनसक्छ। भनेपछि यो सबै ब्याग भनेको यति मात्र ब्याग होइन, यो भित्र जहाँनिर नि हुनसक्छ भने हो। त्यसैले यो फिगर पनि राइट हुनसक्छ र यो फिगर पनि राइट हुनसक्छ, दुइटै राइट हुनसक्छ। त्यसैले अब कन्क्लुजनमा जाउँ। सम ल्याम्प्स आर के भन्छ? ब्याग। सम ल्याम्प्स आर ब्याग हो त? अल ल्याम्प्स, सरी सम ल्याम्प्स आर ब्याग हुनसक्छ नि, यो दुईटा पार्सियलिटी हुन त सक्छ। त्यसैले पहिलो कन्क्लुजन पनि ठिक छ। दोस्रो कन्क्लुजनमा दोस्रो पनि ठिक छ, किनभने तपाईँको नो ल्याम्प्स आर ब्याग नहुन त सक्छ। हुन्छ भने पनि छैन, हुँदैन भने पनि छैन, हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो तपाईँको आज आकाश बादलिरहेको छ, यसको मतलब पानी पर्न नि सक्छ, नपर्न नि सक्छ। बुझ्नु भएको छ नि? त्यसैले तपाईँको नहुन पनि त सक्छ। त्यसैले यो पनि राइट हुन सक्छ। त्यसैले के छ? आइदर अनर के त? टु फलो, दुईटै ठिक छ। त्यसैले आन्सर के भयो हाम्रो? सी भयो। 36% आन्सर सी गर्नु भएको छ, 29% आन्सर ए। र हेर्नुहोस् त 21% बीमा छ भने 13% डीमा हुनुहुन्छ। सुनिता डङले 20 को बी भन्दै हुनुहुन्छ। नवीनले पनि, जोशीले पनि 20 को बी भन्दै हुनुहुन्छ। सुबोध पाण्डेले पनि 20 को ए भन्दै हुनुहुन्छ। तर आन्सर चाहिँ हाम्रो के हो? सी हो है। त्यसैले करेक्ट आन्सर सी। यसमा चाहिँ तपाईँको कति पर्सेन्ट मिलाउनु भयो भन्ने कुरो थाहा पाइहाल्नु भयो है त। अब हामी क्वेसन नम्बर तपाईँको हेर्नुहोस् त 21 मा गयौँ। कोडिङ र डिकोडिङबाट छ। हेर्नुहोस् त, माइक्रोसफ्ट इज कोडेड एज TQVUHRDKP छ। देन हेर्नुहोस् त के छ? हेर्नुहोस् त PARAGRAPS दिएको छ, प्याराग्राफको दिइरहेको छ। अब हेरौँ है त यसलाई। अब यो के गरौँ? हेर्नुहोस्, यसको पनि त्यही गर्नु पर्यो, प्याराग्राफको पनि त्यही गर्नु पर्यो। ल हेरौँ के होला करेक्ट आन्सर यसको। 21 को आन्सर आउन सुरु गरिसक्यो। हेर्नुहोस् त, पप्पु यादवले सी भन्दै हुनुहुन्छ 21 को। अरूहरू पनि कमेन्ट जारी छ, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। अब तपाईँको म क्वेसन नम्बर तपाईँको 1 को भोटिङ पोलमा गएँ, कतिले गर्नुभयो हेर्नुहोस् त। यसमा तपाईँको भोटिङ पोलमा तपाईँको 100% आन्सर डीमा देखाइरहेछ अहिलेसम्म। आरती शाहले 21 को डी भन्दै हुनुहुन्छ। आरती शाहले। अर्को हेर्नुहोस् त, अर्को तपाईँको विष्णु ढकालले तपाईँको 21 को डी भन्दै हुनुहुन्छ। 25% आन्सर हेर्नुहोस् त, एमा 25%, बीमा 25%, सीमा 0% र डीमा 60% छ। अहिले फेरि चेन्ज भइसक्यो, एमा 17%, बीमा तपाईँको 17%, सीमा तपाईँको 17% र डीमा तपाईँको हेर्नुहोस् त। अब अर्को तपाईँ 49 तपाईँको चाहिँ केमा छ? डीमा छ। 50 चाहिँ देखाइरहेको छ। ल हेर्नुहोस्, अब हेर्नुहोस् के गर्यो होला? TQV छ।
यो तीनटा लेटरलाई पहिला के गरेको छ भने यहाँ तीनटालाई यो एसबाट एसलाई टी गर्यो, एकले बढायो, ओलाई क्यू, दुईबाट ओबाट पी क्यू, अनि आरलाई फेरि हेर्नुहोस् 3 बढायो आरबाट। बुझ्नु भएको छ नि? यसरी गइरहेछ। हेर्नुहोस् त यहाँनिर यसले पहिला 1ले गयो, 2ले गयो, अनि के आयो 3ले गयो। हेर्नुहोस् है यसरी गइरहेछ। यो तपाईँको यू है 3ले गइरहेछ। अब हेर्नुहोस् है फेरि सिआइएमलाई फेरि तपाईँको त्यही अनुसारले बढाउँदैछ। हेर्नुहोस् त अब तपाईँलाई पछाडिबाट फेरि अर्को, अब यो तीनटालाई टीलाई फेरि यू गर्यो। हेर्नुहोस् है एफलाई 2ले बढायो, ओलाई 3ले बढायो। भनेको पहिला बीचकोलाई 1 2 3ले बढायो, अनि लास्टकोलाई 1 2 3ले बढायो, अनि फर्स्टकोलाई 1 2 3ले। यसलाई 1ले बढ्यो डी, यसलाई 2ले बढ्यो आईबाट के, 3ले बढ्यो 13बाट 3 बढ्दा कति 16 भनेको पी। अब त्यही अनुसारले पहिला यो तीनटा एउटा ग्रुप, यो तीनटा एउटा ग्रुप, यो तीनटा, यसलाई के गर्नु पर्यो पहिला 1ले बढाउनु पर्यो। भन्नु भएको छ नि? यसलाई 2ले बढाउनु पर्यो, यसलाई 1ले बढाएपछि यास हुनु पर्यो अगाडि यास सबैमा छ। अब तपाईँले अगाडि भइसकेपछि पछाडि लास्टमा चेक गर्ने छिटो हुन्छ। लास्टमा भनेको यो फर्स्टको त हेर्नुहोस् त, यो फर्स्टको चाहिँ लास्टमा छ नि 3 बढेर, यो पनि 3 बढेर लास्टमा पुग्नु पर्यो। 3 बढेपछि पीबाट 3 बढ्नु पर्यो भने क्यूआर के हुनुपर्छ तपाईँको हाम्रो चाहिँ। हेर्नुहोस् त यो लास्टमा यो फर्स्टमा हेर्नुहोस् है, यो पछाडि यसरी बढ्दैछ तपाईँको, यसरी योबाट यो यसरी बढ्दैछ, 1ले 2ले अनि कतिले बढ्ने हो 3ले, यसरी बढ्दैछ भनेपछि त्यसरी हेरे पनि हुन्छ, नभए इन्डिभिजुअल हेर्दा पनि केही फरक पर्दैन। 1ले बढ्यो, यसलाई 2ले बढ्नु पर्यो, यसलाई के आउनु पर्यो 3ले बढ्नु पर्यो। यो भनेको अब हेर्नुहोस् त हाम्रो कहाँनिर छ, यहाँबाट 3टा है पहिला, यो 3 अनि यो 3लाई फेरि अब यो पछाडिकोलाई बढ्नु पर्यो। पछाडिको यहाँ टीलाई तपाईँको यू गरेको जस्तै यहाँनिर हेर्नुहोस् त। अब यसलाई पनि गर्नु पर्यो, यसलाई एसलाई आई गर्नु पर्यो, एसलाई आई गरेको हेर्नुहोस् त यहाँनिर। यसमा तपाईँको अब हेर्नुहोस् त यास अनि के थियो हाम्रो, योबाट यास थियो एउटा, अर्को 2ले बढ्नु पर्थ्यो, अनि यो 3ले बढ्नु पर्थ्यो। फेरि यसलाई 1ले बढ्नु पर्थ्यो, 2ले बढ्नु पर्थ्यो, 3ले बढ्नु पर्थ्यो, अनि फेरि के गर्नु पर्थ्यो यसलाई 1ले बढ्नु पर्थ्यो, कतिले बढ्नु पर्थ्यो 2ले बढ्नु पर्थ्यो सी, अनि कतिले बढ्नु पर्थ्यो 3ले बढ्नु पर्थ्यो। यहाँनिर तपाईँको एउटा यो डब्लु पनि बढी आइदिरहेको छ है। यसको आन्सर चाहिँ तपाईँको बी हो। यहाँनिर तपाईँको यो बीमा हेर्नुहोस् त यास, अनि हेर्नुहोस् त यास। अब यहाँबाट तपाईँको योबाट तपाईँको जी 2 बढ्दाखेरिमा तपाईँको आई हो, यहाँ तपाईँको यो प्रिन्ट मिस्टेक भएको छ है। यो आन्सर आउनुपर्छ है, यसमा प्रिन्ट मिस्टेक भएको छ। हेर्नुहोस् त यास आइडिआरडी अनि के छ आरडिएस अनि के छ एस हुनुपर्छ, यहाँ प्रिन्ट मिस्टेक भएको छ है यसको अप्सनमा चाहिँ। त्यसैले आन्सर चाहिँ यसको बी हो है, त्यहाँ प्रिन्ट मिस्टेक भएर कतिले बिगार्नु भयो होला। अब हेरौँ यहाँ 21 को 22 को हामी 21 नम्बर क्वेसनमा छौँ। 21 को डिडिडी भन्दै हुन्छ, धेरै साथीहरूले डिडिडी भन्दै हुन्छ। डीमा एसजे हेर्नु भयो भने एसजे एक्स होइन नि त तपाईँको, यहाँबाट त 1ले बढ्ने यो त 3वटा हो, 1ले 2ले 3ले बढ्नुपर्छ, 3ले बढ्दाखेरिमा यो पनि आउँदैन है। त्यसैले यो हुनु पर्थ्यो, तर यहाँ हाम्रो प्रिन्ट चाहिँ त्यहाँ टाइपिङमा अलिकति मिस्टेक भएको रहेछ यो चाहिँ। अर्को हेरौँ क्वेसन नम्बर, अब तपाईँको हाम्रो के छ 22 मा जाउँ। 22 मा क्वेसन ड्रेस एन्ड डिस्टेन्सबाट छ, क्वेसन पढ्नु होला। हेर्नुहोस् अ ट्याक्सी इज फेसिङ टुवर्ड के छ ईस्ट इन द के छ प्रोसेस भनेको सुरुमै है, अफ द के छ क्यारिङ द के छ प्यासेन्जर भनेको एउटा ट्याक्सी बोक्ने क्रममा एउटा तपाईँको प्रोसेसमै क्रममा चाहिँ ट्याक्सी चाहिँ कता फर्केर उभिएको छ, फर्केर बसेको छ, ईस्टतिर फर्केको छ। अनि के भन्छ हेर्नुहोस् त द ट्याक्सी टेक्स द के छ कम्प्लिट टर्न, कम्प्लिट टर्न र एबाउट टर्न। म यता फर्केको मान्छे ठ्याक्कै यसको अपोजिट फर्क्यो भने अबाउट टर्न, तर म यहीँ फर्केको मान्छे पुरै यहीँ फर्केर आएँ भने यो चाहिँ के हो कम्प्लिट टर्न हो। भनेको यो मान्छे यहाँबाट घुमेर यहीँ आउँछ, इट मिन्स कम्प्लिट टर्न। यता फर्केको मान्छे यता फर्किन्छ अबाउट टर्न। अबाउट टर्न भनेको चाहिँ रोटेट टु 180 डिग्री, कम्प्लिट टर्न भनेको चाहिँ रोटेट टु 360 डिग्री अथवा 0 डिग्री है, जहाँको चाहिँ पुरा घुम्नु र पुरा फर्कनु भन्छ नेपालीमा। अब हेर्नुहोस् त एउटा ट्याक्सी यतातिर यसरी फर्केको ट्याक्सी यात्रुलाई बोक्ने क्रममा हेर्नुहोस् त के भनेको छ कम्प्लिट टर्न, पुरै घुम्दिन्छ अरे, यहाँबाट यहीँ आइदिन्छ जहाँको चाहिँ। अनि के छ हेर्नुहोस् त कम्प्लिट टर्न भनेको छ। अनि के छ ट्राभल के छ 10 किलोमिटर र जहाँको चाहिँ आएर 10 किलोमिटर अघि बढ्छ भन्छ। फ्रम द्याट पोइन्ट टेक्स त के छ कम्प्लिट टर्न अगेन टर्न्स राइट भनेको जहाँको तै घुम्छ र फेरि राइट टर्न गर्छ। राइट भने यता तल, यता गइरहेको मान्छेको राइट भने तल। अब हेर्नुहोस् त फ्रम द के छ द्याट पोइन्ट टेक्स के छ कम्प्लिट टर्न, यो पोइन्टबाट फेरि पुरा घुम्छ र अगेन टर्न के भन्छ अगेन फेरि घुम्छ र एन्ड टर्न्स के भन्छ राइट ट्राभल 10 किलोमिटर र 10 किलोमिटर यता आउँछ। पहिला नि 10 गयो हेर्नुहोस् त, अब यसले चाहिँ अनि फेरि 10 गयो भन्छ। अनि इफ द के छ हेर्नुहोस् त कार स्टप एन्ड देन द के छ विच डाइरेक्सन इज द के छ कार फेसिङ नाउ भन्दैछ।
अब हेर्नुहोस् त क्वेसनले तपाईँलाई भनेको अनुसार यसरी भनेको क्वेसनले। अब तपाईँले के कमेन्ट गर्नुभयो मैले हेरेँ र तपाईँको भोटिङ पोललाई नै गएँ अनि मैले फेरि तपाईँलाई 22मा हेर्नुहोस् त 22मा छेकियो भन्दै हुनुहुन्छ गणेश आचार्य, अर्को छ शाह बिन्देश्वरले 22 को डी भन्दै हुनुहुन्छ, आरती शाहले 22 को डी भन्दै हुन्छ, विष्णुले डी भन्दै हुन्छ, गणेशले पनि डी भन्नुहुन्छ, अजयले पनि डी भन्नुहुन्छ, बसन्त हेर्नुहोस् त राज भूषालले पनि डी भन्दै हुन्छ। अब हेरौँ, अब क्वेसनले भनेको केही पनि छैन। एउटा ट्याक्सी नर्थतिर भर्खर भइसकेको छ, इस्टतिर फर्केको हो यता, र यो गरिसकेपछि उसले प्यासेन्जर बोक्ने क्रममा के गर्छ, कम्प्युटर पुरै घुम्छ, जहाँको त्यहीँ आउँछ र 10 किलोमिटर जान्छ भनेको पहिला यहाँबाट यसो गरेको कार यसो घुमेर यहीँ आयो, 10 किलोमिटर गयो सिद्धो। फ्रम द्याट पोइन्ट टेक्स त के छ, कम्प्युटर, फेरि कम्प्युटर लिन्छ अगेन, हेर्नुहोस् त टर्न अगेन, फेरि कम्प्युटर भइदियो यो, र अनि के अरे राइटतिर ट्राभल फेरि के अरे 10 किलोमिटर गयो भने अहिले कार त्यहाँ गएर कार चाहिँ रोकियो भनेपछि अब कार कुन डाइरेक्सनमा फर्किन्छ, यो तल भनेको के जहिले पनि मास्तिर नर्थ, यसको अपोजिटमा साउथ, फ्रन्ट साइड जहिले पनि नर्थ, ब्याक साइड साउथ, राइट ह्यान्ड साइड अलवेज इस्ट, लेफ्ट ह्यान्ड साइड अलवेज वेस्ट, त्यसैले आन्सर के रहेछ साउथ। साउथ भनेको के डी, डीमा चाहिँ हाम्रो के हो करेक्ट आन्सर हो है। अब हेरौँ यहाँनिर क्वेसनले अर्को क्वेसन छ 23मा। अब क्वेसन पढ्नुहोस्, एट अ डिनर पार्टी एभ्री 2 गेस्ट युज अ बल अफ द राइस बिट्विन देम भनेको हेर्नुहोस् त केही तपाईँको एउटा डिनर पार्टीमा चाहिँ तपाईँको हरेक 2 जना गेस्टले चाहिँ के गर्छन् भने एउटा बटुकाबाट अथवा एउटा प्लेटबाट के गर्छन् 2 जनाले खाना खान्छन् भनेको एउटा प्लेटमा 2 जनाले खान्छन् भनेको सेयरिङ गर्छन्, र एभ्री 3 गेस्ट युज अ बल अफ द के छ दाल बिट्विन देम भनेको हेर्नुहोस् त फेरि हरेक तपाईँको 3 जनाले चाहिँ के गर्छन् फेरि एउटा बटु भनेको एउटा यहाँ एउटा यो बटुको छ अथवा प्लेट छ भन्नुहोस् र अर्को छ हेर्नुहोस् यो चाहिँ तपाईँको राइस चाहिँ तपाईँको हरेक 2 जना बराबर, यो बटुकामा चाहिँ तपाईँको दाल चाहिँ हरेक 3 जना बराबर, र मासु चाहिँ हेर्नुहोस् त के भनेको छ एन्ड एभ्री 4 युज अ के छ बल अफ द मिट बिट्विन के छ देम भनेको एउटा फेरि बटुकाबाट 4 जनाले चाहिँ मासु चाहिँ एउटा बटुकाबाट 4 जनाले झिकेर खान्छन् अथवा सेयर गरेर खान्छन्। देयर वेयर द अल टुगेदर 65 के छ डिसेस भनेको त्यहाँ चाहिँ 65 वटा के छ भाँडाहरू छ अरे। हेर्नुहोस् है भने हाउ मेनी गेस्ट वेयर द के छ प्रेजेन्ट एट द के छ पार्टी भनेपछि त्यहाँ कतिजना मान्छे तपाईँको के भएको छन् पार्टीमा आएका रहेछन् जम्मा भएको छन्। क्वेसनले भने बुझ्नुभयो होला, क्वेसनले के भन्दैछ भने तपाईँलाई एउटा पार्टीमा अथवा एउटा तपाईँको काहीँ पार्टी गरेको ठाउँमा हरेक 2 जना बराबर एउटा प्लेटमा खाना खान्छन्, र हरेक 3 जना बराबर एउटा बटुकाको दाल खान्छन्, र हरेक 4 जना बराबर एउटा बटुकाको मासु खान्छन् भने त्यहाँ जम्मा भाँडाको सङ्ख्या चाहिँ तपाईँ 65 थियो भने त्यहाँ कतिजना मान्छे छ भनेर भन्छ। अब तपाईँले यसलाई कसरी गर्नुहुन्छ तपाईँको कमेन्टतिर लागे म हेरौँ तपाईँको कमेन्टमा हेर्नुहोस् त शर्मिला गिरीले डी भन्दै हुनुहुन्छ, कतिको भन्नुभयो 23 को हामी 23 नम्बर क्वेसनमा छौँ, बी भन्दै हुनुहुन्छ, आरतीले पनि 23 को बी, गणेशले पनि बी, हेर्नुहोस् अर्को बसन्त राजले पनि 23 को बी, अर्को छ विष्णु पनि दाहालले पनि 23 को बी, सरी ढकालले पनि 23 को बी भन्दै हुनुहुन्छ। र तपाईँको अब मैले तपाईँको भोटिङ पोलमा गएँ, भोटिङ पोलमा कतिजनाले तपाईँको गर्नुभयो हेरौँ। अब भोटिङ पोलमा एमा तपाईँको 0%, बीमा तपाईँको 100%, सीमा तपाईँको 0 र डीमा पनि 0 छ। अब हेरौँ यसको करेक्ट आन्सर चाहिँ के हो भनेर। तपाईँले इक्वेसन बनाउनु भने यसरी गरौँ, एक्स का तल 2 किन जम्मा मान्छे एक्स छन् 2 जनाले तपाईँको दाल राइस खान्छन्, एक्स का तल 3 प्लस एक्स का तल कति हो बराबर 65 खोलिदिनुहोस्, एलसिएम 12 भइहाल्यो, खोलिदिनुहोस् है एलसिएम हेर्नुहोस् त 12, यसको तपाईँलाई थाहा छ 6x प्लस यसले कति भयो 4x प्लस कति 3x बराबर कति 65, जोड्नुहोस् 13 भयो, 13x का तल 12 बराबर 65, यसले यसलाई काटिहाल्छ हेर्नुहोस् त कसरी काट्छ 5, एक्स बराबर 12 पंचे कति 60, कतिजना रहेछन् 60 जना रहेछन्। करेक्ट आन्सर चाहिँ के रहेछ 60 रहेछ। तर 0% ले आन्सर चाहिँ तपाईँको के गर्नुभयो एमा तपाईँको 0% अहिलेसम्म, र नभए यसो गरेर हेर्नु 2 3 हेर्नुहोस् त 2 3 र 4 ले तपाईँको यसरी भागजन नम्बरको हामीले एलसिएम लिएर पनि खोज्न सक्थ्यौँ, बुझ्नु भएको छ नि। त्यसो गरे भने कहिलेकाहीँ तपाईँको हामीले त्यसरी पनि हामीले गर्न सक्थ्यौँ। भनेपछि हेर्नुहोस् त तपाईँले यसलाई 3 ले 2 ले जान्छ 3 ले जान्छ, यसलाई तपाईँको 2 3 4 ले जाँदैन, यसलाई भन्नु भने 2 ले जान्छ 3 ले जान्छ, 4 ले जान्छ त 4 ले त जाँदैन, बुझ्नु भएको छ नि। 4 2 8 बाँकी रो कति भयो 1 भयो 10 भयो, त्यसैले तपाईँको यसो गरेर नन अफ दिस त होइन भनेपछि 60 इक्वेसन यसरी गर्ने बुझिहाल्नु भयो। र यसको करेक्ट आन्सर चाहिँ के रहेछ हेर्नुहोस् त, मन्जुले नन अफ दिस भन्नुभयो, राजेश्वरले बी, अर्को अप्सरा खड्काले हेर्नुहोस् त डी, अर्को 23, धेरै जस्तो मान्छेले यसको आन्सर गलत दिनुभएको छ। यसको सही आन्सर हो 60, 60 जना मान्छेले तपाईँको यसरी सेयर गर्दै खाइरहेको छ है त। अर्कोमा जाउँ अब।
क्वेसन नम्बर तपाईको अर्को छ 24 मा क्वेसन हेर्नुस् त हामी 23 नम्बर क्वेसन गरे 24 नम्बर ब्लड रिलेसनबाट छ इफ द a plus b means a is the brother of b अनि के छ हेर्नुस् a minus b means के छ a is the के छ sister of b and a into b means a is the के छ father of b which of following means that c is the son of m भनेको दिएको चारवटा अप्सन मध्येमा c चाहिँ m को छोरो हो भन्नलाई कुन चाहिँ अप्सन तपाईको राइट हुन्छ भन्छ एकदम सजिलो छ यस्तो क्वेसन आएर केही गर्नै पर्दैन तपाईले आँखा चिम नगर्ने हेर्नु साधारण तरिकाले म सिकाउँछु पहिला तपाईको कमेन्ट हेरौं कमेन्टमा हेर्नुस् त अब तपाईले कमेन्टमा 24 को डी हो भन्नुभयो हेर्नुस् त सा बिन्दुश्वरले 24 को डी हो भन्दै हुनुहुन्छ अर्को हेरौं मन्जु मिश्रले 24 को डी भन्दै हुनुहुन्छ अर्को कमेन्ट पनि हेर्नुस् त कमेन्ट जारी छ अब तपाईको भोटिङ पोलमा हेरौं है त भोटिङ पोलमा ए मा 0% बी मा 0% सी मा 50% डी मा 50% र यसको करेक्ट आन्सर चाहिँ के हो हेर्नुस् है त अब यहाँनिर हेर्नुस् केही गर्नु पर्दैन तपाईले हेरियो टाउकामा राख्नुस् यो माइनस भनेको ठाउँमा के भनेको छ सिस्टर भनेको छ यहाँ सिस्टर राख्नु ल अनि यहाँनिर इन्टु भनेको ठाउँमा के भनेको छ फादर भनेको छ फादर राख्नु ल प्लस भनेको ठाउँमा के भनेको छ ब्रदर यति राख्दिनु केही गर्नु पर्दैन यो लास्टको व्यक्ति यु 100% यो तपाई जहिले पनि तपाईको दाइ सी ठीक छ तपाईको दाइको बुवा एम चाहिँ तपाईको दाइको बुवा तपाईको नि बुवा अनि बुवाको दिदी त फुपू भयो एम त फुपू भयो सी को बुवा भएन सी को त फुपू भयो एम त्यसैले यो अप्सन रङ बुझ्नु भएको छ नि दोस्रोमा माइनसले हेर्नुस् त के भनिरहेछ सिस्टर ल हेर्नुस् प्लसले के भनिरहेछ प्लसले ब्रदर इन्टुले के भनिरहेछ फादर अब यो लास्टको व्यक्ति तपाई भइसकेपछि तपाईको बुवा एन एन को पनि भाइ सी भनेपछि तपाईको बुवाको भाइलाई काका भयो काकाको पनि तपाईको दिदीलाई के भन्ने तपाईले फुपू भन्ने यो पनि रङ हेर्नुस् त अब तपाईलाई म आन्सर डी हो यसको कसरी हो ल हेर्नुस् है त्यहाँ इन्टु भनेको ठाउँमा फादर इन्टुले फादर भन्छ भन्दैन हेर्नुस् है फादर माइनसले के भन्छ हेर्नुस् त्यहाँ सिस्टर प्लसले के भन्छ ब्रदरी टाउकामा राख्ने यो तपाई यो भएपछि तपाई केटाकेटी हामीलाई थाहा छैन एफ तपाईको दाइ सी भएपछि तपाईको दाइ सी हो भनेपछि सी त छोरै भइहाल्यो एन दिदी तपाईको सी को पनि दिदी तपाईको पनि दिदी अनि सी को बुवा फेरि एम हो भने दिदीको बुवालाई सीले पनि बुवा भन्नु पर्यो आन्सर डी भइहाल्यो तर एकै स्टेप आन्सर कसरी निकाल्ने भने हेर्नुस् है एम आमा हो कि बाउ हो भनेर त एउटा हुनु पर्यो किनभने एम को छोरा सी हो भनेपछि अब यहाँ स्टेटमेन्ट हेर्नुस् त कहीँ आमा भन्ने छ त इन्टुले बाउ भन्ने छ त्यसैले जहिले इन्टु भन्दा अगाडि एम भयो भने अप्सन मिल्यो किनभने यो इन्टुले बाउ भन्छ यो इन्टु जस्तो यहाँ एन इन्टु एम भइदिएको भए एम को बाउ चाहिँ एन हुन्थ्यो त्यसैले यो सिम्बोल भन्दा साइन भन्दा अगाडिपट्टि आकोले रिलेसन खोल्ने हो त्यसैले इन्टु भन्दा अगाडि एम हुनु पर्थ्यो इन्टु भन्दा अगाडि एम भने कहाँ थियो डी मा थियो यसरी गर्ने कुरा बुझिन्छ भने सिधै बुझिन्न भने अप्सन माथि टाउका जे भन्छ राख्ने पछाडिबाट पढ्ने त्यसैले आन्सर के भयो डी भयो अझै पनि हेर्नुस् यस्ता क्वेसन आउँदा एम इन्टु एन माइनस सी प्लस एफ प्लसले के भन्छ अरे हामीलाई हेर्नुस् यहाँ यी एरिया छ बदरी यही हो नि बदर ल यो बदर भएपछि सी पनि त छोरो हुनु पर्यो सी इज द सन अफ एम भनेपछि सी पनि यसको दाइ सी भएछ सी त केटै हो अनि फेरि माइनसले के भन्छ सिस्टर सी को दिदी एन एन को फेरि बुवा चाहिँ के हो एम हो भनेपछि अब दिदीको बुवालाई तपाईको पनि बुवा सबैको बुवा त्यसैले सी को छोरो चाहिँ के रहेछ एम को छोरो चाहिँ को रहेछ सी अप्सन के रहेछ डी अब हामी 25 नम्बर क्वेसनमा गयौं 25 नम्बरमा क्वेसन हेर्नुस् एनालोजीबाट छ एनालोजीबाट क्वेसन छ के भनेको छ क्वेसनले हेर्नुस् त पिकक चाहिँ इन्डियासँग हो भने बियर चाहिँ हेर्नुस् त के को भनेको छ भने पिकक इन्डियाको थाहा छ नि जस्तो हेर्नुस् त इन्डिया त्यहाँ छ पिकक नेपालको डाँफे हो इन्डियाको के हो मैरो अब बियर चाहिँ कसको रुस सरी रसिया यसको हेर्नुस् त आन्सर सी है यो सजिलो छ यो तपाईलाई भोक्याब जान्नुपर्छ यसमा तपाईँ आइक्यू भन्दा नि जीके सँग रिलेटेड क्वेसन हो त्यसैले मैले स्वाटे अब हामी डाटा इन्टरप्रिटेसन चाहिँ सेक्सन अफिसरको लागि विशेष गरेर है यो चाहिँ तपाईको सेक्सन अफिसरको लागि चाहिँ बढी यो तपाईको क्वेसन डाटा इन्ट्रेस्टबाट गरेको हुन्छ डाटा इन्ट्रेस्ट 26 नम्बरमा द टोटल नम्बर अफ द स्टुडेन्ट हेर्नुस् त इन्भल्भ इन द के छ यो दिएको छ डाटा इज भनेको छ अब तपाईलाई यो डाटा दिएकोमा सबभन्दा बढी स्टुडेन्ट चाहिँ कति छन् भन्छ हेर्नुस् त तपाईलाई यहाँ दिएको छ मार्क्स 10 20 30 40 50 दिएको छ यता नम्बर अफ स्टुडेन्ट दिएको छ टोटल जोड्ने हो तपाईले यो हेर्नुस् त यो तपाईलाई 4 मा 4 यो कतिमा 6 मा 6 यो कतिमा 10 यो कतिमा 8 यो कतिमा 5 यति जोड्ने हो सबै जोड्नुस् 10 10 20 भयो 20 8 कति भयो 28 28 5 कति भयो 33 यति भनेको केही पनि भनेको छैन 25 मा हेर्नुस् त 26 नम्बरमा तपाई पुग्नु भयो होला
26 नम्बरको आन्सर चाहिँ कसैले पनि दिइसक्नु भएको छैन र 100%ले आन्सर ए भनेर गरिसक्नु भएको छ। यसको आन्सर पनि 100% ए नै हो। सजिलो छ डाटा। अघिल्लो वर्ष सेक्सन अफिसरको इक्जाममा हेर्नुहुन्छ भने अत्याधिक सजिलो यस्तै क्वेसन गरेको छ, त्यसैले तपाईँ आत्तिनु पर्दैन है। 27 नम्बरमा हेरौँ। 27 नम्बरमा के भन्छ हेर्नुहोस् है त क्वेसनले। 27 नम्बरमा तपाईँलाई दिएको छ इफ द स्टुडेन्ट गेटिङ हेर्नुहोस् त मोर देन के छ 30 मार्क्स आर द के छ कन्सिडर्ड पास्ट देन what % of the total student have the past हेर्नुहोस् त के छ एजमिक के छ 8 that all the student in the के छ इन्टरभल 32 कति छ 40 have the के छ स्कोर मोर देन के छ 30 मार्क्स भन्छ। अब क्वेसनले के भनेको यहाँ हेर्नुहोस् त इफ द स्टुडेन्ट गेटिङ मोर देन के छ 30 मार्क्स आर के छ कन्सिडरेड भनेको तपाईको पास्ट भनेको तपाईको 30 मा हेर्नुहोस् है इफ द गेटिङ मोर देन द 30 भन्दा मास्तिर गरे ल 30 भन्दा मास्तिर भनेको यो दुईटा रेन्जको सोधिरहेछ। देन द वाट पर्सेन्ट अफ द के छ टोटल स्टुडेन्ट भनेको जम्मा स्टुडेन्टको कति पर्सेन्ट हो रे आइफ द पास्ट कति पर्सेन्ट पास भए भन्छ। हेर्नुहोस् त एजम दैट ऑल द स्टुडेन्ट्स के छ इन द इन्टरभल 32 कति 40 हाभ द स्कोर मोर देन द कति 30 मार्क्स भनेको अब तपाईले यहाँनिर हेर्नु पर्यो यो कति पर्सेन्ट हो भनेको यहाँनिर हेर्नुहोस् तपाईले यो भनेको तपाईको कति छ हेर्नुहोस् त यहाँ 8 यो भने कति छ 5 भनेको 13 जना रहेछन् 30 भन्दा माथि ल्याउने कतिमा टोटल 33 मा इन्टु कति पर्सेन्टमा सोध्या हो 100 भन्नु भएको छ नि। अब यसले यसलाई भने 33 3.33 हो 13 त्यहाँ कति 39 आन्सर बी सजिलो छ केही पनि भनेको हैन। एटलिस्ट तपाईको के छ 30 भन्दा माथि ल्याउने विद्यार्थी चाहिँ टोटलको कति पर्सेन्ट हो भनेको तपाईले यो चाहिँ तपाईको लगभग भनेको छ है गेस गर्नुहोस्। गेसिङ भने लगभगमा तपाईलाई सोध्या हो यसले टोटल स्टुडेन्टको है तपाईले यसमा एक्युरेट न 39 पॉइंट तपाईको समथिङ आइदिन्छ तर हामीले के अरे 39 लाई गरियो है त। अब 28 नम्बर क्वेशन पढ्नुस् के भनेको छ क्वेशनले के गर्ने हो ल हेर्नुस् त यहाँनिर क्वेशनले यसो भनेको छ हेर्नुस् है यहाँ इफ 35 इज द के छ क्वालिफाइङ मार्क्स फर द प्रमोसन भनेको 35 मार्क्स चाहिँ प्रमोसनको लागि उपयुक्त छ रे ल टु द नेक्स्ट ग्रेड एन्ड द के छ ओन्ली 2 स्टुडेन्ट इन द के छ 30 to 40 रेन्ज स्कोर एबोभ द 35 then what is the percentage of the student who failed to the case qualifying क्वेशनले भने बुझ्नु भयो होला 35 चाहिँ तपाईको मार्क्स चाहिँ के छ तपाईको क्वालिफाइङको लागि चाहिँ प्रमोसनको लागि चाहिँ ल्याउन के आवश्यक छ रे तर तपाईको यो 35 भनेपछि त हेर्नुस् यो देखि यो भनेको 30 देखि 40 हो यसमा चाहिँ 2 जना मात्र स्कोरिङ गरिरहेछन् यहाँ भन्दै छ हेर्नुस् त प्रमोसन टु द के छ नेक्स्ट द ग्रेड एन्ड ओन्ली 2 स्टुडेन्ट इन द 30 to 40 30 देखि 40 सम्मको रेन्जमा चाहिँ 2 जना मात्रै क्वालिफाइड छन् रे भने अब तपाईलाई क्वेशनले यो देखि माथि 30 देखि 40 देखि 50 सम्म भनेको त 5 जना छैछ 7 जना चाहिँ तपाईको क्वालिफाइड रहेछन् कतिमा 33 जनामा 33 जनामा 7 जना क्वालिफाइड रहेछन् भने अरु सब डिस्क्वालिफाइड हो भनेको 33 बाट 7 घटाउनु कति भयो 26 भयो 26 को तल टोटल मान्छे कति 33 हो इन्टु के गर्न पर्यो 100% गरिदिनु पर्यो यो 33 है। अब हेर्नुस् त यसले यसलाई तपाईं काट्नुस् 3 पॉइन्ट समथिङ आइदिन्छ अब 26 यहाँ भने कति 78 पॉइन्ट तपाईं कति हो 78 आइदिन्छ 78.78 आउँछ तपाईलाई त्यही पनि यति गर्दा 78 भने यो अरु छँदै छैन सिधै भयो। क्वेशन अझै पनि बुझ्नुस् क्वेशनले के भनेको छ भने 30 देखि 35 मार्क्स चाहिँ तपाईको एकदम क्वालिफाइडको लागि आवश्यक छ त्यो तपाईको 30 देखि 40 सम्म चाहिँ स्कोरमा चाहिँ 2 जनाले ल्याइसके भने अब यो भन्दा माथि 40 देखि 50 भन्दा 5 जना त्यसै क्वालिफाइड छन् भनेको 7 जना चाहिँ क्वालिफाइड रहेछन् 33 जनामा अरु सब डिस्क्वालिफाइड हुन् भनेपछि 26 जना डिस्क्वालिफाइड 33 जनामा 26 जना डिस्क्वालिफाइड भनेको इन्टु 100 गर्ने हो काटकुट गर्नुस् गर्दाखेरि कति आउँछ 78 पॉइन्ट कति आउँछ 78 आउँछ यो भनेको तपाईको कुनमा छ हेर्नुस् त आन्सर सी मा छ र धेरै साथीहरुले 28 को सी भन्दै हुनुहुन्छ र धेरै मान्छेले मिलाइरहनु भएको छ। अब अर्को डाटा the following हेर्नुस् त पाइ चार्ट सो द के छ मार्क स्कोर बाइ अ स्टुडेन्ट इन द के छ डिफरेन्ट सब्जेक्ट हेर्नुस् त फिजिक्स केमिस्ट्री म्याथमेटिक्स सोशल साइन्स एन्ड इंग्लिश हेर्नुस् त इन एन एक्जामिनेसन एज्युमिङ दैट टोटल मार्क्स obtained फर द के छ एक्जामिनेसन इज कति 810 आन्सर द के छ क्वेशन ल त हेरौं अब के भनेको छ क्वेशनले तपाईलाई यहाँ दिएको छ अब क्वेशन यहाँ गरेछ द सब्जेक्ट इन व्हिच द स्टुडेन्ट obtained 135 मार्क्स इज भन्छ कुन चाहिँ सब्जेक्टमा चाहिँ 135 मार्क्स ल्याए भन्छ केमिस्ट्रीमा ल्याए कि
तपाईलाई इङ्ग्लिसमा ल्यायो कि म्याथमेटिक्स ल्यायो कि फिजिक्समा ल्यायो, तपाईलाई डाटा आएर डिग्री दिन बित्तिकै तपाईले 360 डिग्री हुन्छ एज होल भन्ने कुरा चाहिँ तपाईलाई थाहा छ होला नि। यति कुरा थाहा भयो भने हेर्नुहोस् त 135 हो, 135 चाहिँ लिएर आएको कतिमा 810 मा, टोटल कति 360 डिग्री। अब काट्दिनुहोस्, त्यति हो गर्ने के अनुसार 810 मा 135 लिएर आयो कतिमा त भन्दा 360 डिग्रीमा। अब काट्दिनुहोस् हेर्नुहोस् है, तपाईले 5 ले काट्दा पनि हुन्छ, बुझ्नु भएको छ नि, 5 ले काट्नु भयो भने पनि भयो, 3 ले काट्दा पनि भयो, यसले 0 0 काटियो। अब हेर्नुहोस् 9 ले काट्दा नि भयो, 9 चौको 36 भयो, 9 ले काट्नुहोस् 9 चोटि नै भयो। अब यसले 9 एका 9 भइहाल्यो, बाँकी रह्यो 4, 9 पंचे 45, 15 चौको 60, 60 डिग्री हाम्रो आन्सर आयो। 60 डिग्री कहाँ छ? म्याथमा नि छैन, कहाँ छ? इङ्ग्लिसमा छ। कुन सब्जेक्टमा ल्याएको रहेछ तपाईको 135 भनेको इङ्ग्लिसमा। के गरियो हामीले 135 गेन गरेको नम्बर अपन टोटल नम्बर इन्टु कति 360 डिग्री भने कति आयो? 60 आयो। 60 डिग्री भने कहाँ छ? इङ्ग्लिसमा छ, सिद्धिहाल्यो। यति हो भनेको। कसैलाई डाउट छ भने क्वेसन गर्न सक्नुहुन्छ। हेर्नुहोस् 29 को सी, सञ्जीव नेउपानेले सी भनिदिन्छ, गणेश आचार्यले सी भनिदिन्छ, रामेश्वर सिंह हेर्नुहोस् लाटुले भन्दै हुनुहुन्छ सी भन्दै हुनुहुन्छ, अनि अर्को हुनुहुन्छ वसन्तराज शाहले पनि सी भन्दै हुनुहुन्छ। आन्सर चाहिँ के रहेछ? बी रहेछ। करेक्ट आन्सर चाहिँ 40% ले बी, 60% ले सी, तर धेरै मान्छेले बिगार्नु भएको छ। सिम्पल क्वेसन हो। अझै पनि कसैलाई डाउट छ भने 135 प्राप्त गरेको कतिमा? 810 मा इन्टु 360, किन? डिग्रीमा भएर। बुझ्नु भएको छ नि? यति गर्ने पर्सेन्टेजमा भयो के गरिन्थ्यो? इन्टु 100 गरिन्थ्यो, सिद्धिहाल्थ्यो। यदि यहाँ 60% यस्तो भइदियो हामीले के भन्दा इन्टु 100, पर्सेन्टमा 100 भन्दा बढी हुँदैन, डिग्रीमा 360 भन्दा बढी हुँदैन। लास्ट क्वेसन, आजको क्वेसन लास्ट क्वेसनमा छौँ आजको हामी। हेरौँ लास्ट क्वेसनमा, द मार्क्स अब्टेन इन द इङ्ग्लिस, फिजिक्स एन्ड के छ सोसल साइन्स एक्सिस द मार्क्स अब्टेन इन द म्याथमेटिकल एन्ड द के छ केमिस्ट्री बाई भन्छ। पहिला तपाईँलाई के सोधेको छ? इङ्ग्लिस, फिजिक्स र सोसल साइन्स। इङ्ग्लिसमा कति छ? 60, अनि के छ फिजिक्समा सोधिरहेछ। फिजिक्समा हेर्नुहोस् त पिएच 85 अनि प्लस अर्को के सोसल साइन्स 55। जोड्नुहोस् 200 भयो। ल यसमा जोड्नुहोस् त हो कि होइन? 5 10 ठिक छ नि, 200 भयो। अब क्वेसनले के सोधेको छ? म्याथमेटिक्स एन्ड के छ केमिस्ट्री। म्याथमेटिक्स 90, केमिस्ट्री कति छ? 70। 90 र 70 भने 180 हो कि होइन? सरी 160 हो कि होइन? हो। यो दुईटाको डिफ्रेन्ट पर्सेन्ट सोधे हेर्नुहोस् है। मार्क्स इङ्ग्लिस फिजिक्स साइन्स, यसको एसिस कतिले बढ्यो भन्दैछ? अब्टेन बाई त के छ? म्याथमेटिकल एन्ड यो म्याथमेटिकल र केमिस्ट्री भन्दा इङ्ग्लिस फिजिक्स र तपाईँको सोसियल साइन्स चाहिँ कतिले बढ्दैछ, कति मार्क्सले भन्दा चाहिँ पर्सेन्टमा दिएको छ। यो भनेको 60 भएपछि डिफ्रेन्ट कति आयो? 40 आयो। हेर्नुहोस् त 40 त डिग्री हो नि, सबै डिग्रीमा छ। कतिमा? 360 डिग्रीमा। बुझ्नु भएको छ नि? इन्टु कतिको? टोटल मार्क्स हाम्रो कति हो? 810। अब काट्दिनुहोस्, 0 ले 0 काटिहाल्यो, 4 ले काट्नुहोस्, हेर्नुहोस् त 0 0 काटिहाल्यो, 9 ले काट्दा हुन्छ 9 चौको 36, 9 ले 9 9 81, यसले 4 चोटि 1 भयो। अब हेर्नुहोस् त यो भने कति आयो? भनेको तपाईँ 11 पोइन्ट तपाईँको थियो 1 बाई कति आयो? 9 आयो। यसरी गर्दै भइहाल्यो। भनेपछि करेक्ट आन्सर चाहिँ हाम्रो के रहेछ? अनि हाम्रो सी रहेछ। र आजको टपिक्स हामी यहीँ आएर यो हाम्रो ठ्याक्कै हामीले 2 घन्टा लाइभ गऱ्यौँ। यो 2 घन्टा लाइभमा तपाईँको हामीले यहीँ आएर आजको फिडब्याकलाई अन्त्य गऱ्यौँ। र हस्त नमस्ते तपाईँहरूलाई। अब यसको साथसाथै तपाईँहरूलाई गुड इभिनिङ। र अब तपाईँ फर्मल क्लासै यदि गर्न चाहनुहुन्छ नि, निरोज लामाले हजुरलाई धेरै धेरै धन्यवाद सर। फेरि पनि अर्को पनि लाइभमा भेट्न बाचा गर्दै अब बिदाको हात हल्लाउनु पर्यो। लाइभमा पनि अझ भयो नि हजुरको बुक मेरै सिरानमा छ, अफ भयो नि, लाइभमा अफ भए पनि हजुरको बुक मेरै सिरानीमा छ भन्दै हुनुहुन्छ। अर्को छ गणेश आचार्य, हेर्नुहोस् त थ्याङ्क यू सर भन्दै हुनुहुन्छ। तपाईँको विष्णु ढकाल, सबैजना साथीहरूलाई यति समयसम्म तपाईँको लाइभ हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब तपाईँहरूलाई मैले भने समय छैन, तपाईँ कहिले खुल्छ भनेर नबस्नु होला, र भोलि नै खुल्न पनि सक्छ भन्ने तयारीमा तपाईँ जुटौँ र लाग्नुहोस्। अरू सुतिरहेको बेलामा तपाईँ उठ्नुभयो भने पक्कै नै तपाईँले धेरैभन्दा धेरै नलेज लिनुहुनेछ। जति साथीहरूले हेर्नुभयो पक्कै केही न केही जान्नुभयो, जसले हेरेन उसले केही पनि जानेन, यो कुनै दुविधै छैन। र तपाईँ मेहनत गर्नुहुन्छ नि, मेहनतीले नै हो तपाईँको सफलता हात पार्ने। जो मान्छे मेहनतै गर्दैन उसले तपाईँको के गर्दैन? सफलता हात पनि पार्दैन। यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त तपाईँको आजको रात शुभ रहोस् र सदा दिन नै तपाईँको शुभ रहोस् र प्रगति होस्। तपाईँहरूको यस भिडियोले तपाईँहरूलाई पक्कै नै केही न केही फाइदा गर्नेछ र गरे पनि होला भन्ने आशाको साथ म बिदा हुन्छु। हस्त नमस्ते।